दिस इज द फर्स्ट टाइम आई हेभ एभर स्लेप्ड इन अ टेन्ट। किन त भन्दाखेरि यो मेरो पहिलो एक्सपिरियन्स हो कारमा सुतेको है। म कारमा पहिलोचोटि कार माई ब्याड टेन्ट है, मैले अघि न कारको कुरा गर्दै थिएँ अगाडिको भिडियोमा, त्यही भएर कार नै आयो होइन दिमागमा। ओके, केही छैन, टेन्ट होइन। टेन्टमा पहिलोचोटि सुतेको कारणले म सुत्न सकिरहेको छैन है। त्यो चाहिँ तपाईँले नयाँ एक्सपिरियन्स चाहिँ लिनुभयो है। स्ट्रक्चर नम्बर 1। अर्को के भनेको चाहिँ आई हेभ नेभर फ्लोन एट नाइट बिफोर। किन त म सुत्न सकिरहेको छैन त, म राति कहिले पनि उडेको छैन होइन, हवाईजहाजमा उडेको छैन। यो मेरो फर्स्ट टाइम हो उडिराखेको हो। आई हेभ नेभर फ्लोन एट नाइट बिफोर, स्ट्रक्चर नम्बर 2। एन्ड लास्ट वान, आई एम नट युज टु ह्याभिङ सिस्ट्याट्स भनेर भनेको छ। म चाहिँ सिस्ट्याट्समा चाहिँ युज टु छैन, मेरो बानी छैन भनेर चाहिँ भनेको छ। ठिक छ, ओके। अब यो भयो हाम्रो स्ट्रक्चर 3। अब यसलाई चाहिँ हामी ठ्याक्क टुक्राएर चाहिँ एउटा स्ट्रक्चरमा लेखौँ है त। ओके, फर्स्ट स्ट्रक्चर हाम्रो के हुन्छ भन्दाखेरि दिस इज द फर्स्ट टाइम, दिस इज द फर्स्ट टाइम प्लस आई भनेको सब्जेक्ट प्लस has have प्लस ever प्लस verb3 प्लस object है। हाम्रो फर्स्ट स्ट्रक्चर भनेको यो भयो। सेकेन्ड स्ट्रक्चर भनेको सब्जेक्ट प्लस has have प्लस never प्लस verb3 प्लस object, and the last one is subject plus is/am plus not plus used to plus verb4 plus subject. Subject plus is/am plus not plus used to plus verb4 plus object। ठिक छ। अब यस्तै गरी अर्को यहाँ इक्जाम्पल दिएको छ, त्यो पनि हेरौँ। नाउ यु हेभ अपसेट हिम होइन, तपाईँले चाहिँ उसलाई चाहिँ निराश पार्नुभयो भनेपछि अब नयाँ एक्सपिरियन्स के छ त, इट्स द फर्स्ट टाइम ही हेज एभर बिन स्पोकन टु लाइक द्याट। तलको 1 को स्ट्रक्चरसँग ठ्याक्कै मिल्छ। नोबडी हेज एभर सेड नो टु हिम बिफोर, स्ट्रक्चर नम्बर 2। He is not used to being ignored, स्ट्रक्चर नम्बर 3। अब यस्तै गरेर हामीले तलको 7वटा एक्सरसाइज गर्नु पर्यो। कन्टिन्यू द रिमार्क्स बिलो इन 3 डिफरेन्ट वेज एज इन द एक्जाम्पल्स भनेर भनेको छ। ल गरौँ है त। ओके, 1 मा के भनेको छ त, माई फिट आर किलिङ मी, माई फिट आर किलिङ मी होइन, मेरो खुट्टा एकदमै दुखिरहेको छ भनेदेखि किन दुखिरहेको होला त भन्दा अब स्ट्रक्चर नम्बर 1 हेरौँ। स्ट्रक्चर नम्बर 1 मा के छ, दिस इज द फर्स्ट टाइम। सुरु गर्नु पर्यो केबाट, दिस इज द फर्स्ट टाइम किन त भन्दाखेरि म चाहिँ एकदमै लामो डिस्टेन्स हिँडेको भएर, म चाहिँ अब सपोज म काठमाडौँमा छु, म चाहिँ बनेपासम्म हिँडेर गएँ भनेदेखि त लामो डिस्टेन्स हो अनि मेरो खुट्टा एकदमै दुखिरहेको छ। दिस इज द फर्स्ट टाइम, स्ट्रक्चर हेर्नुहोस् है यहाँनिर, सब्जेक्ट आई हेभ एभर वाक्ड such a long distance, okay। सेकेन्ड वान, अब कुरा गरौँ, म चाहिँ पहिलोचोटि चाहिँ पहाड चढ्दै थिएँ होइन, मैले चाहिँ पहिलोचोटि पहाड चढेको छु। अब भनेपछि आई हेभ नेभर क्लाइम्ड हिल बिफोर, आई हेभ नेभर क्लाइम्ड hill before. Similarly, see, I am not used to walking on desert अथवा sand.
I am not used to walking on sand. यो चाहिँ सबै पहिलोचोटि एक्सपिरियन्स गर्दाको कुराहरूलाई हामीले एक्सप्रेस गर्यो. ओके, सिमिलरली टुमा के भनेको छ? गॉड, दिस इज इम्ब्यारेसिङ भनेर भनेको छ. अब किन म पहिलोचोटि इम्ब्यारेस भएँ त भन्दाखेरि यो चाहिँ मेरो फर्स्ट टाइम हो मैले स्पिच डेलिभर गरेको इन फ्रन्ट अफ मेनी पिपल भनेपछि म के भन्छु त? दिस इज द फर्स्ट टाइम. This is the first time I have ever delivered a speech. Similarly, B. अब I have never को स्ट्रक्चर लगाउनु पर्यो. I have never. है, मैले चाहिँ अहिलेसम्म चाहिँ एक्जाममा फेल भएको थिइनँ, तर यसपालिको एक्जाममा फेल भएर चाहिँ आई एम फिलिङ रियली इम्ब्यारेस्ड. ठिक छ. आई हेभ नेभर फेल्ड माई एक्जाम बिफोर. सीमा के छ? आई एम नट युज टु. आई एम नट युज टु म चाहिँ के त भन्दाखेरि फरेनर्सहरूसँग चाहिँ इङ्ग्लिस बोल्ने चाहिँ मेरो बानी छैन. आई एम नट युज टु द्याट. अनि पहिलोचोटि म फरेनरहरूसँग इङ्ग्लिस बोलेको अनि मलाई चाहिँ आई फिल इम्ब्यारेस्ड. है, आई एम नट युज टु स्पिकिङ. है, हामीले वर्ब को कुरा गरेको छौँ. आई एम नट युज टु पछि आई एम नट युज टु स्पिकिङ इङ्ग्लिस with the foreigners. Okay. Similarly, 3. हाम्रो 3 मा के छ? Do you think you could slow down a little? भनेर भनेको छ. है, अब this is the first time देखि सुरु गर्नु पर्यो. This is the first time. अब तिमी थोरै के त कम स्पिडमा चलाउन सक्छौ भनेपछि चाहिँ अब तपाईले के भन्नुहुन्छ त? यो मेरो पहिलो पटक चाहिँ यस्तो अफ रोडमा ट्राभल गरिरहेको छु. यो मेरो न्यू एक्सपिरियन्स हो. द्याट्स वाइ आइ एम अफ्रेड अफ यु ड्राइभिङ फास्ट. होइन त? सो दिस इज द फर्स्ट टाइम आई हेभ एभर traveled on this off road भने पनि हुन्छ. on this road मात्रै भन्नु. सो B मा स्ट्रक्चर के छ? I have never. अब म यस्तो लाइक हाई स्पिड कारमा पहिला चढेको छैन, पहिला ट्राभल गरेको छैन भन्ने कुरा गरौँ. I have never plus verb 3. I have never traveled in such a high speed car before. C को स्ट्रक्चर के छ? I am not used to plus verb 4. I am not used to traveling on motorbike at night. भनौँ न, traveling सबै ट्राभलै भयो. Traveling on motorbike at night. Similarly, अब 4 को गरौँ. हाम्रो 4 को क्वेसन के छ त भन्दाखेरि she is feeling terribly nervous. ऊ एकदमै डराइरहेको छ. किन त भन्दाखेरि उसको यो नयाँ एक्सपिरियन्स हो. This is the first time. के त यो उसको फर्स्ट टाइम के को हो त भन्दाखेरि ऊ एक्जाममा फेल भएको यो फर्स्ट टाइम हो. This is the first time she has ever failed in exam. B.
अब त्यसपछि सी हेज नेभर को स्ट्रक्चर लगाऊ सी हेज नेभर अब उसलाई चाहिँ उसको फादरले चाहिँ कहिले पनि गाली गर्नु भएको थिएन यो चाहिँ उसको चाहिँ फर्स्ट एक्सपिरियन्स हो आफ्नो फादरबाट स्कोल्ड हुने सो सी इज फिलिङ टेरिबली नर्भस भन्ने कुरा गरौँ सी हेज नेभर scolded by her father before never scolded by her father before similarly हाम्रो लास्ट स्ट्रक्चर के छ she is not used to plus verb 4 she is not used to के त भन्दाखेरि अब चाहिँ छुट्टै कन्टेक्स्टमा जाउँ न एकदमै बिजी रोडमा चाहिँ उसले बाटो काट्ने अथवा हिँड्ने चाहिँ उसले पहिला गरेको थिएन सो अब चाहिँ ऊ एकदमै नर्भस फिल गरिरहेको छ सी इज नट युज टु क्रसिङ सच बिजी रोड क्रसिङ सच बिजी रोड ओके 5 को पनि गरौँ 5 मा के छ त होल्ड माई ह्यान्ड विल यु भनेर भनेको छ मेरो हात समाऊ है त भनेर चाहिँ भनेको छ है त अब किन त भन्दाखेरि दिस इज द फर्स्ट टाइमको स्ट्रक्चर लगाउँ फर्स्टमा दिस इज द फर्स्ट टाइम म चाहिँ केबल कारमा चढेको फर्स्ट टाइम हो यो चाहिँ दिस इज द फर्स्ट टाइम आई have ever traveled in cable car okay त्यसपछि अब अर्को I have never को स्ट्रक्चर लगाऊ I have never मैले चाहिँ पहिला कहिले पनि नदी तरेको थिइनँ नदी चाहिँ काटेर गएको थिइनँ I have never crossed the river before Similarly, C. सीमा अब के भन्दाखेरि अब हात समाउने कहाँ होला त भन्दाखेरि चाहिँ रोड क्रस गर्दाखेरि चाहिँ हामीले आफ्नो साथीको त हात पक्कै समाउँछौँ नि तपाईँले पनि समाउनु भएकै होला हैन समाएर नै काट्नुपर्छ है त एकदमै सेफ हुन्छ भनेर ओके के भन्न सक्नुहुन्छ I am not used to crossing busy road okay र बाँकी रह्यो हाम्रो 6 र 7 चाहिँ I will leave up to you है त यो चाहिँ गर्नु होला र म पनि भनिदिन्छु भन्नलाई चाहिँ he is absolutely delighted ऊ एकदमै खुसी छ किन भन्दाखेरि दिस इज द फर्स्ट टाइमको फर्स्टमा स्ट्रक्चर प्रयोग गरौँ दिस इज द फर्स्ट टाइम ही हेज एभर गट डिस्टिङसन इन द एक्जाम पहिलोचोटि चाहिँ एक्जाममा डिस्टिङसन आएको रहेछ त्यही भएर ऊ एकदमै खुसी छ दिस इज द फर्स्ट टाइम ही हेज एभर गट डिस्टिङसन इन द एक्जाम सेकेन्ड स्ट्रक्चर he has never got prize before उसले योभन्दा अगाडि कहिले पनि प्राइज पाएको थिएन यो पटक उसले प्राइज पायो that's why he is absolutely delighted 3 he is not used to being praised by his teachers हैन कहिले पनि होमवर्क नगर्ने राम अब आज चाहिँ होमवर्क गरेर आएछ अनि त टिचरले त स्याबास एकदमै ज्ञानी बाबु भनेर भन्नुभयो सो उ चाहिँ एकदमै खुसी भयो हो he is not used to being praised by his teachers सजिलो छ है ओके 7 यो पनि सर गरिहालौँ I hope they get there all right भनेर भन्यो के त भन्दाखेरि this is the first time they have visited Pokhara they have second structure they have never ridden a boat before third structure they are not used to climbing a mountain भनेर यसरी गर्न सक्नुहुन्छ है ओके as far as I know यो युनिट 1 को एक्सपिरियन्समा चाहिँ यो 1.6 न्यू एक्सपिरियन्स चाहिँ इम्पोर्टेन्ट छ र अर्को भनेको 1.8 मा एप्लाइङ फर अ जब
भनेर छ यो पनि इम्पोर्टेन्ट छ यसको चाहिँ हाम्रो छुट्टै भिडियो छ त्यो पनि हेर्नु होला हाउ टु राइट अ जब एप्लिकेसनमा है त ओके यति भन्दै अब यसमा केही समस्या छ गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा यु क्यान कल अस है त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्रसूर्य पिस नमस्ते तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स गर्दैछौँ त्यसको वर्कबुक है ओके तपाईहरुसँग वर्कबुक छ भनेदेखि प्लिज पल्टाउनु होला है त पेज नम्बर 4 र 5 को हामी गर्दैछौँ फर्स्टमा छ लिस्टिङ एक्सपिरियन्स एन्ड अचिभमेन्ट भनेर त्यसपछि सेकेन्डमा छ आस्किङ अबाउट एक्सपिरियन्स भनेर ठीक छ है फर्स्टमा त पेज नम्बर 4 नै देखि हेरौँ है के भनेको छ त तपाईले बुक हेर्नु भइरहेको छ भन्ने मलाई लाग्छ र मैले पढेँ त्यहाँनिर के छ त डेभलप द नोट्स बिलो into short paragraphs listing each person's experience and achievements begin with the sentence given भनेर भनेको छ र साइडमा चाहिँ हामीलाई क्लु दिएको छ है र फर्स्टमा हेर्नुस् त 1 मा हामी 1 देखि गरौँ अनि तपाईलाई चाहिँ अरु गर्न आइडिया हुन्छ ओके ल 1 मा ब्रेन्डा गिब्सन्स इज जस्ट द राइट पर्सन फर द जब उ चाहिँ साइन्स युनिभर्सिटीमा पढ्छ अथवा पढाउँछ उ चाहिँ अब इन्डस्ट्रियल केमिस्ट हैन मा चाहिँ काम गरेकी छिन् त्यसपछि उनले चाहिँ दुईटा बुक लेखेकी छन् ओइलमा त्यसपछि उनलाई चाहिँ नट्स ओइल रिगमा एक्सपिरियन्स छ यस्तै कुरा छ र उसको कुरा गर्नु पर्यो ठीक छ ओके ब्रेन्डा गिब्सन्स is just the right person for the job okay सी अथवा ये हैन ब्रेन्डा गिब्सन्स भनेपछि सी होला ओके सी ले नै गरौँ न हैन सी हैज अब साइन्स युनिभर्सिटीमा छ हैन उ चाहिँ पढेकी छ अथवा पढाएकी छ भनौँ न सी हैज taught science at university उनी चाहिँ इन्डस्ट्रियल केमिस्ट भएर काम गरेकी छिन् यति वर्षको लागि र उनले किताब पनि लेखेकी छिन् सी हैज वर्कड मैले त्यो साइडको क्लु हेरेर चाहिँ लेख्दै छु है त एज एन इन्डस्ट्रियल केमिस्ट for 5 years and has written 2 books on oil. She has had our experience ko कुरा गरौँ she has had an experience on North Sea oil rig अनि लेक्चर अन इनर्जी भनेर युनिभर्सिटी अफ क्याम्ब्रिजमा 1980 मा दिएकी थिइन् सी वाज लेक्चरर अन इनर्जी at Cambridge University in 1980 ठीक छ यसरी तपाईले गर्नुहुन्छ र हामी अरु पनि गरौँ 2 मा हेरौँ त के भनेको छ त द न्यू पार्टी लिडर N.O.S Pvt is man of wide and varied experience उ चाहिँ जर्नलिस्ट हैन त्यसपछि इकोनोमिस्ट मिनिस्टर पनि भएको रहेछ टु गभर्नमेन्ट्स भनेर भनेको छ त्यसपछि चान्सलर अफ 𝘀𝗁𝗂𝗍 त्यसपछि वर्ल्ड वाइड ट्राभल गरेको रहेछ अनि मेनी हेड अफ स्टेट भएको रहेछ ठीक छ अब उसको बारेमा कुरा गरौँ ओके he has worked अब उ चाहिँ जर्नलिस्ट र इकोनोमिक्स भएर काम गरेको थियो he has worked both as a journalist and
as an economist, sorry, as economist, त्यसपछि मिनिस्टरको कुरा गरौँ. He has been minister in two governments, त्यसपछि ऊ चाहिँ चान्सलर अफ एक्सचेक्यर भएर पनि काम गरेको छ. He has worked as the chancellor of the exchequer. तपाईँ अब 1974 देखि 78 सम्म छ भनेदेखि अब यसलाई फर 4 इयर्स पनि लेख्न सक्नुहुन्छ. हेर्नुहोस् त, फर 4 इयर्स, फर पिरियड अफ टाइम है, अथवा फ्रम 1974 पनि लेख्न सक्नुहुन्छ. फ्रम अथवा फर है, 1974 to 78. त्यसपछि he had a worldwide travel, and had visited many head of state, many heads of state. अथवा ऊ चाहिँ धेरै स्टेटको हेड पनि थियो भनेर पनि भन्न सक्नुहुन्छ है त. He had good experience of being head of many states है, यो चाहिँ तपाईले लेख्न सक्नुहुन्छ. ओके, यस्तै गरी 3 मा हेर्नुस् त. At 60, Brian considers that he has not had a very exciting life so far. है, किन भन्दाखेरि सेम जब 30 वर्षसम्म रहेछ हैन. नेभर मुभ्ड अ हाउस, ऊ चाहिँ कहिले पनि एउटा घरबाट अर्कोमा सरेन है. ऊ चाहिँ एकचोटि मात्रै एब्रोड गएको रहेछ, त्यसपछि लन्डन 3 चोटि मात्रै गएको रहेछ, अनि ऊ चाहिँ नाइट क्लब अहिलेसम्म गएको रहेछ. ठिक छ, अहिले 60 वर्ष भयो र अब चाहिँ ब्रायनले मेरो चाहिँ एकदमै एक्साइटिङ लाइफ छैन भनेर भन्दो रहेछ. ठिक छ, अब यसको बारेमा कुरा गरौँ. अब सेम जबको कुरा गरौँ. He has worked for the same job for 30 years. He has never moved from house. ठिक छ, त्यसपछि एकचोटि चाहिँ एब्रोड गएको छ है. He has gone abroad once in a day trip हैन. एब्रोड त गएको रहेछ तर एक दिन मात्रै, इन अ डे ट्रिप भनेर भनेको छ. त्यसपछि हेर्नुस् त. He has been to London कति चोटि त? For 3 times. तर उसले आजसम्म नाइट क्लब भिजिट गरेको छैन. But has never visited the night club. है, त्यही भएर चाहिँ उसले चाहिँ केही पनि एक्साइटिङ कुराहरू नगरेको भएर चाहिँ अहिले ऊ 60 वर्षको हुँदाखेरि चाहिँ आफ्नो लाइफ एकदमै बोरिङ भएको भनेर भन्न खोजेको छ. ठिक छ, यो त भयो लिस्टिङ एक्सपिरियन्स एन्ड अचिभमेन्ट. के गर्यो त, के भयो त भन्ने कुरा छ. अब ओके, पेज नम्बर 5 मा हेर्नुस् त. पेज नम्बर 5 मा के छ त? आस्किङ अबाउट एक्सपिरियन्सेस भनेर छ है. मैले त्यहाँनेरि पढेँ, तपाईँले नि बुक हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ. लुक एट द एक्जाम्पल एन्ड राइट सिमिलर कन्भर्सेसन्स बिट्विन ए एन्ड बी. बी मस्ट गिभ ब्रिफ डिटेल्स अबाउट हिज अर हर एक्सपिरियन्स भनेर छ. 1 मा ती गरेको छ, एक्चुअली म पढ्छु है. फाइन फर अ पार्किङ अफेन्स भनेर भनेको छ स्पिडिङ. Have you ever been fined for a parking offense? No, I haven't, but I have been fined for speeding. They caught me doing 85 mph on the motorway. ठिक छ, miles per hour भनेर भनेको.
है। अब तपाईँ चाहिँ कहिले फाइन हुनुभएको छ पार्किङ लटमा पार्किङ अफेन्समा होइन, जापानी पार्क गरेर भनेर यसले सोध्छ। बीले छैन, म अहिलेसम्म पार्किङ अफेन्सको लागि चाहिँ चार्ज भएको छैन, तर स्पिडिङको लागि चाहिँ भएको छु भनेर भन्यो। ठिक छ, यो चाहिँ हाम्रो ठ्याक्कै लिस्टिङ एक्सपिरियन्स एन्ड एचिभमेन्टमा हेभ यु एभर भनेर छ पेज नम्बर 2 मा हाम्रो स्टुडेन्ट बुकको है, ठ्याक्कै त्योसँगै रिलेटेड हो। हुन्छ, ओके। अब गरौँ अरू। 2 मा छ स्टिल वालेट भनेर छ, ब्र्याकेटमा अम्ब्रेला भनेको छ है। ओके, मेरो फेभरेट कलरले गरौँ न ल। यसले भन्छ हेभ यु एभर स्टोलन अ वालेट? Have you ever had stolen a wallet? भनेर भनेको छ। अब बीले भन्छ no I haven't, but I have stolen, हेर्नुहोस् त ब्र्याकेटमा अम्ब्रेला दिएको छ, I have stolen an umbrella। त्यो पनि कहाँबाट स्टोल गरेको त, कहाँबाट चोरेको त? डिपार्टमेन्टल स्टोरबाट। थपौँ न होइन, यहाँनिर हाम्रो क्वेसनमै डिटेलमा दिनु भनेर भनेको छ। I stole it from department store, from department store। 3 मा हेर्नुहोस् त ट्र्याप इन अ लिफ्ट हैन, ब्र्याकेटमा टोयलेट भनेर भनेको छ। यसले सोध्यो have you ever been trapped in a lift भनेर भनेको छ। अब बीले भन्छ छैन, no I haven't, but I have been trapped in a toilet हैन। टोयलेट गएको कसैले चाहिँ बाहिरबाट चुकु लगाइदिएछ। टोयलेट बाई अननोन पिपल गरौँ न, बाई अननोन पिपल। 4 मा हेर्नुहोस् त एक्सरे भनेको छ चेस्ट हैन, कहिले तिम्रो चेस्टको एक्सरे भएको छ भनेर यसले सोध्छ। छैन मेरो चेस्टको भएको, तर दाँतको चाहिँ भएको छ भनेर भन्छ। हुन्छ ल, त्यही कुरा गरौँ। यसले सोध्यो have you ever had your chest x-rayed भनेर सोध्यो। ठिक छ। अब बीले भन्छ no I haven't, हेर्नुहोस् त माथिकै स्ट्रक्चर फलो गर्नु पर्यो। but I have had my teeth x-rayed last week अथवा last month। किन त भन्दाखेरि अझ एक्सप्लेन गरौँ न। I had एकदमै सिरियसली मेरो दाँत दुखेको थियो। I had a serious toothache। 5 मा हेरौँ थ्रो अनि आउट अफ क्लास भनेर भनेको छ। तिमी कहिले चाहिँ क्लासबाट निकालिएको छौ भनेर भनेको छ। छैन, म लाइब्रेरीबाट चाहिँ निकालेको छु भनेर कुरा गर्नु पर्यो। Have you ever been thrown out of the class? भनेर सोधेको छ। अब बीले रिप्लाई दिन्छ छैन, no I haven't, तर but I have been thrown out of library किन त भन्दाखेरि when म चाहिँ आफ्नो साथीसँग झगडा गरिरहेको थिएँ। when I was fighting with my friend, है। अब हाम्रो लास्ट एउटा छ
6 मा मिस्टेक फर अ रक स्टार भनेर भनेको छ ब्र्याकेटमा टिभी एक्टर र एक्ट्रेस भनेर भनेको छ तिमीलाई कहिले कसैले हैन एउटा रक स्टार हो भनेर झुकिएको छ हैन कसैले तिमीलाई भनेको छ भनेर एले सोध्छ बीले छैन मलाई अहिलेसम्म कसैले टिभी स्टार भनेर झुकिएको चाहिँ छैन तर एक दिन म चाहिँ न्यू रोडमा चाहिँ सपिङ गरिराखेको बेला एउटा यङ लेडी एकदम ब्युटिफुल लेडीले चाहिँ एकदम दौडिँदै आएर चाहिँ मलाई चाहिँ मेरो अटोग्राफ मागेको थिइन् मलाई चाहिँ टिभी एक्टर भनेर ठीक छ ओके यस्तै कुरा गरौँ Have you ever been mistaken for a rock star? For a rock star भनेर सोधेको छ छैन तर मलाई मुभी स्टार भनेर चाहिँ झुकिएको छन् मान्छेहरू No, I haven't. But I have been mistaken for a TV actor. अब अझै यसलाई चाहिँ डिस्क्राइब गरौँ न When I went to New Road for shopping, a young lady ran after me asking for my autograph. हेर्नुस् त कस्तो लकी मान्छे रहेछ ओके सो यसरी हामीले गर्यौं पेज नम्बर 4 र 5 को वर्कबुकको है ल यसमा तपाईले केही बुझ्नु भएको छैन हैन तपाईलाई केही अप्ठ्यारो छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा पनि फोन गरेर मैले यो बुझिन मलाई यो बुझाइदिनु भनेर भन्नुभयो भनेदेखि हामीले तपाईलाई फेरि बुझाउने प्रयास गर्छौं त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय सूर्य पीस नमस्ते तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 को वर्कबुक गर्दै छौं युनिट 1 को है हामीले यो भन्दा अगाडिको भिडियोमा पेज नम्बर 4 एन्ड 5 को गरेका छौं तपाईलाई त्यसमा केही समस्या छ तपाईलाई त्यसमा केही आउँदैन भनेदेखि त्यो भिडियोमा हामीले सबै गरेका छौं त्यो हेरेर सिक्न सक्नुहुनेछ आज हामी 3 मा छ सुपरलेटिभ्स 4 बी युज्ड टु र 5 मा हाउ मेनी टाइम्स भनेर छ पेज नम्बर 6 7 8 है यो गर्दै छौं फर्स्ट मा त अब पेज नम्बर 6 देखि हेरौं हुन्छ ओके फर्स्ट मा छ सुपरलेटिभ्स भनेर छ है ओके लुक एट द एक्जाम्पल एन्ड राइट अबाउट द other topics in the same way है तपाईहरुसँग पनि बुक छ भनेदेखि बुक ठ्याक्कै पल्टाएर राख्नुहोस् अनि गर्न सजिलो हुन्छ 1 मा छ mean people है मैले एक्जाम्पल पढे फर्स्टमा the meanest people mean को meanest the meanest people I've ever met was Jack Davis he used to walk everywhere rather than pay for the bus हैन एकदमै mean people हैन उ चाहिँ जहाँ पनि हिँड्थ्यो हैन rather than pay for the bus ओके यस्तै गरी अब हामीले चाहिँ त्यहाँ माथि दिएको छ त्यसलाई चाहिँ सुपरलेटिभ फर्ममा लग्न पर्यो है ओके अब गरौँ 2 नम्बरमा फ्राइटनिङ एक्सपीरियन्सेस भनेर छ है सुपरलेटिभमा मस्ट लाग्छ है अनि ईएसटी लाग्छ ठीक छ छोटो शब्द छ हैन 1 सिलेबल वर्ड छ भनेदेखि त्यसमा चाहिँ ईएसटी लाग्छ तर अलिकति लामो वर्ड छ मोर देन 1 सिलेबल को वर्ड छ भनेदेखि त्यसमा मस्ट लाग्छ ओके फ्राइटनिङ एक्सपीरियन्स को सुपरलेटिभ के हुन्छ मस्ट फ्राइटनिङ एक्सपीरियन्स अब माथिको एक्जाम्पल हेर्दै गर्दाखेरि द मस्ट फ्राइटनिङ एक्सपीरियन्स आई हैव एभर had was ... The most frightening experience I have ever had was के त भन्दाखेरि म चाहिँ क्याम्पसको पर्खालबाट झरेको थिएँ ओके was when I was fallen
from the wall of our campus. The wall of our campus. र त्यसपछि अझै यसलाई इलाबोरेट गरौँ न हैन ओके my 7th and 11th ribs were broken मेरो चाहिँ करङ नै भाँचिएको थियो 7औं र 11औं broken and I found it difficult to move about ठीक छ यसरी तपाईले अझै पनि थप्न सक्नुहुन्छ हामीले चाहिँ तपाईको एकदमै सबैभन्दा फ्राइटेनिङ एक्सपिरियन्सको बारेमा कुरा गर्यौं है ओके सिमिलरली 3 मा हेरौं त स्टुपिड मिस्टेक ठीक छ स्टुपिड मिस्टेकमा पनि स्टुपिडेस्ट मिस्टेक हुँदैन मोस्ट स्टुपिड हुन्छ है त ओके अब स्टुपिड को कुरा गर्दा तपाईको एकदमै स्टुपिड मिस्टेक के थियो त भन्दाखेरि ओके पहिला लेखौं अनि भनौं न द मोस्ट स्टुपिड मिस्टेक I've ever made was के थियो त भन्दाखेरि सो सोच्नुस् त तपाईले सबैभन्दा स्टुपिड मिस्टेक के गर्नु भएको थियो अहिले सम्म जिन्दगीमा ओके मैले के लेखे भन्दाखेरि द मोस्ट स्टुपिड मिस्टेक I've ever made was getting married in my early 20s गरौँ न हैन मैले चाहिँ मेरो अर्ली 20 मा हैन 21-22 वर्ष हुँदाखेरि नै मैले बिहे गरेको थिए त्यो चाहिँ मेरो एकदमै स्टुपिड मिस्टेक थियो यो चाहिँ मेरो काल्पनिक कुरा मात्र है I am single by the way I've ever made was getting married in my early 20s हैन अब यसलाई अझै इलाबोरेट गरौँ it was difficult for me to maintain house अथवा to maintain expenses to maintain the house without job गरौँ न काम थिएन बिहे गरिहाल्यो गाह्रो पर्यो भन्ने कुरा छ without job है with job हैन without job Okay, मैले फेरि एकचोटी पढेँ The most stupid mistake I've ever made was getting married in my early 20s. It was difficult for me to maintain the house without job. है Okay, similarly 4 मा हेरौँ uncomfortable beds. अहिलेसम्मको सबैभन्दा uncomfortable bed तपाईको कहाँ थियो त तपाईले सो सम्झिनुस् त The most uncomfortable bed I've ever had was जब चाहिँ म हैन मेरो ट्रिपमा चाहिँ एउटा रिमोट भिलेजमा गएको थिएँ had was in a remote village during my trip हैन बिहान उठ्दाखेरि त मेरो जिउ नै एकदमै हल्लाउन गाह्रो भएको थियो हैन यता पनि दुख्ने एकदमै अनकम्फर्टेबल बेड भएर when I woke up in the morning I felt difficult to move my body okay similarly 5 मा हेर्नुस् त बोरिङ जब भनेर भनेको छ तपाईको अहिले सम्मको मोस्ट बोरिङ जब के हो त भनौं न द मोस्ट बोरिङ जब सो सोच्नुस् त द मोस्ट बोरिङ जब के भन्दाखेरि म सो सोच्छु है त के हो त टिचिङ okay the most boring job I have ever done was teaching किनकि स्टुडेन्टले भने पनि केही नि मान्दैनन् हैन बच्चाहरुलाई ह्यान्डल गर्न पनि एकदमै गाह्रो हुन्छ okay the most boring job I've ever done was teaching
I shouted, but students didn't follow me for hours. Didn't follow me for hours. And I found difficult to handle the children. Okay, 6 मा हेरौँ के छ 6 मा फन्नी फिल्म्स भनेदेखि द मोस्ट फन्नी फिल्मको कुरा गरौँ मोस्ट फन्नी हैन फन्नीको के हुन्छ फन्नीएस्ट हुन्छ द फन्नीएस्ट फिल्म आई हैव एभर सीन वाज द फन्नीएस्ट फिल्म I've ever seen was कुन चाहिँ हो त तपाईले अहिले सम्मको फन्नी मुभी हेर्नु भएको यसो सम्झनुस् त अनि यहाँनिर लेख्नु है त the funniest movie I've ever seen was maybe Borat or Anchorman. Okay, was Anchorman. हैन Anchorman एकदमै रमाइलो मुभी हो तपाईले पनि हेर्न सक्नुहुन्छ है त Okay, the funniest movie I've ever seen was Anchorman. I saw it 5 times मैले कम्तिमा पनि 5 चोटी हेरे होला and it was so funny that I used to laugh a lot हैन अथवा it was so funny that I used to laugh a lot यस्तो गरौँ न when I remembered the comedy scene the comedy scenes ठीक छ ओके यसपछि सेकेन्डमा छ बी युज टु भनेर पेज नम्बर 7 मा हेर्नुस् पेज नम्बर 7 मा ठ्याक्कै तपाईले यो पिक्चर देख्नुहुन्छ ठीक छ यहाँनेर हेर्नुस् Continue the remarks below with a sentence using not अथवा used to plus ing. The traffic doesn't wake him up at night. किन भन्दाखेरि he is used to sleeping in the street. उ जहिले पनि हैन प्राय जहिले पनि स्ट्रीटमै सुत्छ त्यही भएर ट्राफिक पुलिसहरुले पनि केही पनि भन्दैन केही पनि गर्दैन भन्ने कुरा छ यस्तै गरी अरु हेरौं 2 मा है 2 मा के छ त he is going to find it hard working on a building site किन भन्दाखेरि उ चाहिँ बिल्डिङ साइटमा काम गर्नको लागि युज टु छैन भन्नु पर्यो ठीक छ he is not used to working on a building site अथवा he is used to working in a restaurant पनि भन्न सकिन्छ नि त उ चाहिँ रेस्टुरेन्टमा काम गर्नको लागि युज टु थियो तर अहिले बिल्डिङ साइडमा काम गर्नको लागि युज टु छैन यस्तै गरी 3 मा she was quite surprised when I gave her some flowers भनेको उसलाई चाहिँ she is not used to receiving flowers she is not used to receiving flowers 4 he won't mind if you stare at him हैन उसले चाहिँ माइन्ड गर्दैन उसले चाहिँ केही पनि भन्दैन यदि तिमीले उसलाई हेरिराख्यौ भने स्टेयर गर्यौ भने किन भन्दाखेरि he is used to being stared at 5 ma it's quite hard work doing all my own washing and cleaning किनकि म चाहिँ I'm not used to do household work मलाई चाहिँ अफिसको काम गर्न छ म गर्छु मलाई युज टु छ मलाई बानी परेको छ तर म घरको काम गर्न युज टु छैन
6 मा हेरौँ त इट्स क्वाइट हार्ड वर्किङ सरी 6 को मैले 1 देखि गरेँ ओके 2 3 4 5 6 ए ओके मैले 5 को 6 6 को 5 गरेछु माई ब्याड ओके यो चाहिँ के भयो 6 भयो अब चाहिँ म 5 गर्छु आई गेट अ बिट लोनली समटाइम्स नाउ द्याट सी इज गन भनेपछि उनले मलाई छोडेर गइन् र मैले चाहिँ लोनली फिल गर्छु किनकि म एक्लै बस्नको लागि युज टु छैन आई एम नट युज टु लिभिङ अलोन I'm not used to living alone. Living alone. Okay, 7 ma हेर्नुस् I don't think she has ever opened a door herself. भनेको चाहिँ उनी चाहिँ अरूले उनलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ युज टु छिन् हैन अरूले मद्दत गरिरहेको भएर उनलाई चाहिँ बानी परेको छ भन्नको लागि she is used to taking help from other. Used to taking help from other. 8. You can bring as many friends as you like home to dinner. भनेपछि उनीहरूले चाहिँ they are used to having guests अथवा they are used to welcoming many guests. They are used to welcoming many guests. Many guests. 9. I'm not surprised he's out of breath. भनेपछि he is used to playing हैन उ चाहिँ out of breath sorry I'm not surprised he is out of breath भनेपछि के त उ चाहिँ खेल्ने उसलाई बानी छैन he is not used to playing. He is not used to playing. 10. Oh dear, I've got a stomach ache. हैन मलाई चाहिँ धेरै पछि पेट दुख्यो हैन मलाई चाहिँ त्यस्तो स्पाइसी फुड खाने चाहिँ म चाहिँ युज टु छैन हो भनेपछि I'm not used to taking अथवा eating spicy food. I'm not used to eating अथवा taking spicy food. है सजिलो छ used to है be used to. अब used to भनेको तपाईलाई चाहिँ के गर्न सजिलो लाग्छ के गर्न सजिलो लाग्दैन सरी र अर्को अर्थमा भन्नु पर्दाखेरि तपाईले पास्टमा के काम गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्नुहुन्न भन्नको लागि पनि तपाईले used to को प्रयोग गर्नुहुन्छ हुन्छ ओके त्यति भन्दै म अगाडि बढ्ने पेज नम्बर 8 मा पेज नम्बर 8 how many times भनेर भनेको छ है express each of the sentences below in two other ways. 1. I've only visited Britain once before. This is only my second visit to Britain र this is only the second time I've visited Britain. है दुईटा स्ट्रक्चर दिएको छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले गर्नु पर्यो हुन्छ ल 2 मा हेर्नुस् त this is my फर्स्ट नाइट इन 5-स्टार होटल भनेको म आजसम्म 5-स्टार होटलमा गएको छैन 5-स्टार होटलमा बसेको छैन सुतेको छैन I've never slept in a 5-star hotel before. Similarly, अर्को स्ट्रक्चरमा this is the first time. This is the first time I've slept in. I've ever slept in गरौँ न I've ever slept in a 5-star hotel. In a 5-star hotel. अब 3 मा हेरौँ This is his third stretch in prison भनेर भनेको छ अब यो थर्ड स्ट्रेच हो भनेदेखि उसको त पहिला दुईचोटी स्ट्रेच भइसक्यो नि हो he has stretched in the prison twice अथवा this is his second stretch in prison अथवा this is the third
time he has been imprisoned. This is the third time he has been imprisoned. He has been imprisoned. अथवा he has been imprisoned twice before पनि भन्न सक्नुहुन्छ 4 मा. This is the first time I've worked in a travel agent. भनेपछि अब मैले यो भन्दा अगाडि कहिले पनि ट्राभल एजेन्टमा काम गरेको थिएन. I've never worked in a travel agency before. त्यसपछि यो चाहिँ मेरो ट्राभल एजेन्सीमा फर्स्ट जब हो. This is my first job in a travel agency. 5 मा हेरौँ त. I've never flown in Concorde 4 times before. भनेपछि के त यो चाहिँ मेरो I've flown है मैले नेभर कताबाट पढे. I've flown in Concorde 4 times before भनेपछि यो त मेरो 5th टाइम हो नि त. ओके This is the 5th time I've ever flown in Concorde. I have ever flown in Concorde. अथवा this is my 5th flight in Concorde पनि लेख्न सक्नुहुन्छ. हुन्छ. This is my 5th flight in Concorde. ठीक छ. ओके अब यसपछि अर्को हेरौँ 6 मा. हाम्रो लास्ट छ 6 मा. This is only my third attack of flu. भनेपछि यो मेरो थर्ड अट्याक हो भनेपछि यो भन्दा अगाडि त मलाई दुई चोटी त अट्याक गरिसकेको छ नि त. भनेपछि I have attacked of flu 2 times before. यस्तै गरी this is the third time I've been attacked by flu. This is the third time अथवा this is only the third time पनि लेख्न सक्नुहुन्छ. Third time I have been attacked by flu. अब यसमा त्यस्तो गाह्रो केही छैन. माथिको हामीले स्ट्रक्चर ठ्याक्कै नै फलो गर्नु पर्यो. हुन्छ. ओके हामीले गर्यौं सुपरलेटिभ, बी युज्ड टु र हाउ मेनी टाइम्स को कुरा गर्यौं. 3टा एक्सरसाइज गर्यौं र यसमा तपाईले केही नबुझ्नु भएको छ, यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ. हामी तपाईको समस्या सल्भ गर्नको लागि निकै नै खुसी हुनेछौं भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. किप लर्निङ. 𝘀𝗁𝘂𝘀𝘂. पीस. नमस्ते. यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्समा छौं, जसमा चाहिँ युनिट 2 एपियरेन्स भनेर छ है त. फर्स्टमा तपाईहरुसँग बुक छ भने पेज नम्बर 10 पल्टाउनुस् होला. पेज नम्बर 10 मा हेर्नुस् त 2.1 मा जजिङ फ्रम एपियरेन्स भनेर तपाईले ठ्याक्कै यो फोटो देख्नुहुन्छ है. यो ठ्याक्कै दुईटा पिक्चर छ, यो देख्नुहुन्छ. अब यहाँनेरि अब उसलाई हेरेर हेर्नुस् त. मान्छे त्यहाँ यसो गीत गाउँदै हो कि के हो हैन, हातमा के लिएर छ. अब मान्छेहरुले चाहिँ उसलाई चाहिँ उसको एपियरेन्स हेरेर चाहिँ उ के कस्तो छ त भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ. ठीक छ. अब फर्स्टमा हेर्नुस् त. सी लुक्स like an ostrich. She looks like an ostrich. It looks as though it's shrunk. यस्तै गरी she looks terrific. Similarly, she looks as if she's going to a fancy dress party. ठीक छ. यो त अब फर्स्ट पिक्चर भयो. अब सेकेन्ड पिक्चरमा हेर्नुस् त.
अब इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ त्यो घरलाई हेरेर त्यो एकजना मान्छेले भन्यो अर्कोले भन्यो इट लुक्स रियली स्ट्रेन्ज होइन त्यस्तो त्यस्तो घर छ होइन पहिला ठुलो छ सानो छ एकदमै स्ट्रेन्ज छ इट लुक्स रियली स्ट्रेन्ज अब उतापट्टि इट लुक्स एज दो इट्स एबाउट टु टेक अफ होइन युएफओ जस्तो छ होइन कहिले पनि नदेखेको उड्न लागेको होइन टेक अफ गर्न लागेको जस्तो देखिन्छ अर्को छ इट्स लुक्स लाइक अ वेडिङ केक होइन यो त वेडिङ केक जस्तै देखिन्छ भनेर भनेको छ ठिक छ ओके त्यति त भयो हाम्रो कुरा होइन अब ठ्याक्कै त्यसको तल के भनेको छ त हेर्नुहोस् त एक्चुअली हाउ डु वी युज लुक लाइक लुक एज इफ अथवा लुक एज द कस्तो ठाउँमा युज गर्ने त भन्ने कुरा छ ठिक छ ल अब लुक केसँग आउँछ त लुक प्लस एडजेक्टिभ है एडजेक्टिभ भनेको के हो त विशेषण होइन केही कुराको विशेषता जनाउने द वर्ड विच डिस्क्राइब्स द क्वालिटी अर स्टेट अफ अ नाउन ठिक छ लुक प्लस एडजेक्टिभ यस्तै गरी लुक लाइक छ हेर्नुहोस् त माथि लुक लाइकसँग के चाहिँ आएको छ त माथिको इट लुक्स लाइक अ वेडिङ केक त्यसपछि माथिपट्टि सी लुक्स लाइक एन अस्ट्रिच हो अस्ट्रिच वेडिङ केक भनेको के हो त नाउन ठिक छ लुक लाइक प्लस नाउन यसपछि लुक एज इफ र लुक एज दो को कुरा छ है अब यो केसँग आउँछ त हेर्नुहोस् त इट लुक्स एज दो इट्स स्ट्रङ होइन त्यसपछि इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ भनेको क्लथ छ ठिक छ के छ त क्लथ छ हो तपाईँले यति कुरा जान्नु पर्यो लुक प्लस एडजेक्टिभ लुक लाइक प्लस नाउन लुक एज इफ अथवा लुक एज दो प्लस क्लजको कुरा छ ठिक छ हुन्छ ओके अब यति कुरा तपाईँले बुझ्नु भएपछि पेज नम्बर 11 मा हेर्नुहोस् त नेक्स्ट पेजमा प्र्याक्टिस भनेर ठ्याक्कै यो फोटो दिएको छ एउटा मान्छे छ त्यसपछि अर्को एउटा होइन केही मेसिन छ त्यसपछि दुईजना चाहिँ ठ्याक्क बोतलमा स्याम्पियन छ बकेटमा आइस छ होइन दुईजनाको चाहिँ कुरा छ होइन ओके फर्स्टमा हेर्नुहोस् त हि निड्स अ वास भनेर भनेको छ हि निड्स अ वास भनेको के हो त क्लज हो नि त सो हाम्रो क्लजसँग के आउँछ हि लुक्स एज इफ अथवा एज दो आउँछ सो हि लुक्स एज इफ हि निड्स अ वास त्यसपछि रादर एग्रेसिभको कुरा छ अब रादर एग्रेसिभमा he looks rather aggressive होइन एग्रेसिभ भनेको के हो त एग्जेक्टिभ हो अ ट्राम्प he looks like a tramp ठिक छ सजिलो छ नि होइन हो यसरी जान्नु पर्यो के त भन्दाखेरि लुकसँग एग्जेक्टिभ लुक लाइकसँग नाउन लुक एज इफसँग क्लज आउँछ ठिक छ ओके अब यस्तै गरी हामी अरू गरौँ हुन्छ म चाहिँ लेखेरै गर्छु है त यो चाहिँ मैले तपाईँहरूले बुकमै हेर्नुहोस् भनेर अनुरोध गरेँ म यहाँ तल गर्छु है सर र गर्छु म त्यो लेख्दिनँ माथिको सर र म गर्छु ल हि निड्स अ वास भनेको क्लज आयो सो हि लुक्स एज इफ हि निड्स अ वास यस्तै गरी रादर एग्रेसिभ हि लुक्स rather aggressive होइन एग्रेसिभ भनेको के हो त एग्जेक्टिभ हो नि त सो एग्रेसिभ he looks rather aggressive tramp he looks like a tramp angry भनेपछि के हो एग्जेक्टिभ he looks angry त्यसपछि he is going to a fight भनेर भनेको छ he is going to start a fight भनेर भनेको छ त्यो भनेको क्लज भयो so he looks as though अथवा as if he looks as if he is going to start a fight है ओके सिमिलरली अर्को त्यहाँ मेसिनको कुरा थियो त्यसमा फर्स्टमा हेर्नुहोस् त टेरिबली कम्प्लिकेटेड भनेर भनेको छ अब यसको कुरा गरौँ अब टेरिबली कम्प्लिकेटेड भनेको के हो त होइन कम्प्लिकेटेड भनेको एग्जेक्टिभ हो सो इट लुक्स टेरिबली कम्प्लिकेटेड सेकेन्डमा इट कस्ट अ लट भनेर भनेको छ अब त्यो भनेको क्लज भयो होइन
It looks as if it cost a lot. It looks as if it cost a lot. Very elegant भनेर छ. It looks very elegant. Very elegant. Similarly, something from outer space. Hey, it looks like something from outer space. It looks like something from outer space. Something from outer space. Hey, okay. त्यसपछि हाम्रो लास्टमा छ it gives excellent reproduction भनेर छ. भनेको क्लज हो, सिम्पली हो. त्यही भएर it looks as if it gives excellent reproduction. त्यसपछि अर्को पिक्चरमा छ हेर्नुस् त, दुईजना केटा र केटी एकदमै रोमान्टिक टाइम स्पेन्ड गरिरहेका छन् हैन. बोतलमा स्याम्पियन छ, हातमा ग्लास छ हैन, वाइन हो अथवा एनीथिङ. अब भनेको लेखौँ अ हनीमुन कपल भनेर छ. ठीक छ. अब दे लुक लाइक अ हनीमुन कपल. दे लुक लाइक, किनकि नाउन हो, लाइक अ हनीमुन कपल. यस्तै गरी they are celebrating भनेर छ. क्लज हो. So they look as if they are celebrating. They are celebrating. यसपछि they are in love भनेर छ. हेर्नुस् त कति राम्रो कुरा छ. यो पनि क्लज भयो. They look as if they are in love. They look as if they are in love. त्यसपछि happy. Happy भनेको एड्जेक्टिभ. सो लुक मात्रै आउने भयो. They look happy. अब लास्टमा छ they have just had some good news भनेर छ. त्यो पनि के भयो? क्लज भयो. सो they look as if they have just had some good news. Some good news. ठीक छ. सजिलो छ नि है. ओके. अब जान्नु पर्यो कि यति कुरा जान्नु पर्यो. हेर्नुस् त, लुक प्लस एड्जेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज. यति कुरा जानेपछि कुन बेला प्रयोग गर्ने त आइहाल्छ. ठीक छ. अब त्यो भन्दा ठ्याक्कै तल हेर्नुस् त 2.2 मा ढिला नगरी अर्को पनि गरिहालौँ. लुक एज इफ र लुक एज दोको प्र्याक्टिस भनेर भनेको छ. एक्जाम्पल हेर्नुस् त है. तपाईँ मसँगै हुनुहुन्छ नि. ल मैले सुरु गरेँ है. You see a man lying on the ground in a pool of blood. He looks as if he has just been shot. अथवा he looks as though he is seriously wounded. ठीक छ. He looks as if र as though पछि चाहिँ हामीले क्लज लगाउनु पर्यो आफ्नो आफूले चाहेको. हुन्छ. ओके. तल हेर्नुस्, talk about the people below in the same way. Talk about the past, the present and the future भनेर भनेको छ. ठीक छ. अब 1 मा हेर्नुस् त, you see a girl standing on the seashore staring into the water. हैन, एउटा केटी छ, उनी चाहिँ अब सिसोरमा उभिएर पानीमा निहालेर हेरिरहेको छिन्. ठीक छ. ओके. अब त्यसलाई तपाईले के भन्नुहुन्छ त? सी लुक्स एज इफ नै लगाउनु हैन. एज इफ एज दो भनेको एउटा मैले सबैमा एज इफ नै लगाएँ. हुन्छ. सी लुक्स सबैको तीन-तीनटा गरौँ न. सी लुक्स एज इफ के त? उनले चाहिँ आफ्नो औँठी हराइन् अनि चाहिँ पानीमा छ कि भनेर हेर्दै छिन्. सी लुक्स एज इफ सी हैज लस्ट हर रिङ. ठीक छ. अथवा अब पानीमा के हुन्छ त? माछा हुन्छ. माछा नै हेरिरहेको होला नि. सी लुक्स एज इफ सी इज वाचिङ फिश. सी इज वाचिङ फिश. वाचिङ फिश. अथवा अब सिसोरमा बसिरहेकी छिन्, पानीमा हेरिरहेकी छिन् भनेदेखि चाहिँ अब उनले चाहिँ सी इज अबाउट टु कमिट सुसाइड पनि हुन सक्छ नि त हैन. तपाईले आफ्नो जे पनि आइडिया लेख्न सक्नुभयो. यो चाहिँ मैले मेरो र्यान्डम आइडिया लेखेँ. सी लुक्स एज इफ सी इज अबाउट टु कमिट सुसाइड. सी इज अबाउट टु कमिट सुसाइड. हुन्छ. ओके. 2 मा हेर्नुस्, you see a man lying on the floor laughing. हैन,
तपाईले देख्नुभयो एउटा मान्छे भुइँमा बसिरहेको छ, मज्जाले हाँसिरहेको छ भनेदेखि ऊ चाहिँ बौलाएको जस्तो छ हैन। he looks as if he is mad. he is mad. यस्तै गरी उसले चाहिँ एकदमै धेरै अल्कोहलिक ड्रिङ्क खाएर हैन, बियर खाएर पुरै मातिएको जस्तो हैन, अनि पुरै हाँसिरहेको छ। he looks as if he has drunk beer गरौँ हैन, he has drunk beer। यस्तै गरी अर्को एउटा आइडिया के हुन सक्ला त, ल मलाई यसो भन्नुस् त के हुन सक्ला त भन्दाखेरि ओके ऊ चाहिँ कुनै नाटकमा जान लागेको छ अनि त्यसको लागि प्र्याक्टिस गर्दै होला, who knows हैन। he looks as if he is going to act on a play। 3 मा हेरौँ अब। 3 मा के छ, you see a woman whose clothes are soaked and she is sneezing। ठीक छ, उसको क्लोथ चाहिँ भिजेको छ र उनी चाहिँ हाच्छ्युङ गर्दै छिन् हैन, उनको चाहिँ सिगान आउँदैछ भनेदेखि के बुझ्नुहुन्छ त भन्दाखेरि उनी चाहिँ भर्खरै नुहाएकी होला नि। she looks as if she has just bathed। यस्तै गरी हैन, पानीमा चाहिँ भिजेर आएकी होलिन्। ठीक छ, she looks as if she's walking in the rain। अब लुगा भिजेको छ, स्निज पनि गर्दैछिन् भनेदेखि उनले चाहिँ आफ्नो लुगा she is about to change her clothes पनि भन्न सक्नु भयो नि त। she looks as if she is about to change her clothes। ठीक छ, ओके। 4 मा हेरौँ, you see a man lying underneath a car। है, अब मान्छे चाहिँ कारको भित्रपट्टि चाहिँ लडिरहेको छ हैन, ओके। लडिरहेको भन्दा पनि सुतिरहेको छ हैन, छुपिरहेको छ भनौँ न। अब छुपेको भन्दाखेरि चाहिँ ऊ चाहिँ चोर होला नि त, त्यही भएर पुलिसले लखटिरहेको होला र ऊ चाहिँ मुनि टक्क लुकिएको होला। ओके, he looks as if he is a thief। अथवा हैन लुगा हेर्दाखेरि प्रिजनको जस्तो छ हैन, त्यो कुन चाहिँ हुन्छ प्रिजनको, ओरेन्ज कलरको हुन्छ नि त हैन। ओके, आई थिङ्क सो हैन, मैले फिल्ममा देखेको, रियल मान्छे त देखेको छैन मैले, त्यही पनि ऊ चाहिँ जेलबाट भागेको जस्तो होला। he looks as if उसको चाहिँ लुगा हेरेर मैले उसलाई ऊ चाहिँ त्यस्तै छ। he looks as if he has escaped from a jail। अथवा त्यहाँनेरि कारको मुनि लाई गरिरहेको छ भनेदेखि केही लुकाइरहेको होला पक्कै पनि। he looks as if he is going to hide something। ठीक छ, अब हाम्रो फाइनल एउटा छ 5 मा। 5 मा के छ त हेर्नुस्, you see someone climbing a window भनेर भनेको छ। अब झ्याल चढिरहेको छ भनेदेखि पक्कै त चोर होला नि हैन, बल्गर होला। ओके, he looks as if he is a thief। माथिकै कुरा भयो, he looks as if he is a thief। अब घरमा चढिरहेको छ भन्दैमा ऊ चाहिँ चोर नै हुन सक्ला त हैन, घरको मान्छे हुन सक्ला अनि घरको चाबी चाहिँ हरायो होला भने भित्र त छिर्नु पर्यो, झ्यालबाट छिर्न खोजिरहेको होला। ओके, he looks as if he has lost his key। त्यसपछि अब हैन, someone climbing through a window भनेर भनेको छ भनेपछि ऊ चाहिँ झ्याल क्लिन गरिरहेको पनि हुन सक्ला नि त हैन। हो, he looks as if he is about to clean his window भनौँ न, he is about to clean his window। ओके, अब
अब हेरौँ तल नाउ ट्राई दिस भनेर भनेको छ र 4 वटा दिएको छ यु क्यान हियर पिपल सिङ्गिङ नेक्स्ट डोर भनेर भनेको छ अब तपाईले चाहिँ नेक्स्ट डोरमा मान्छेहरू गीत गाइरहेको सुन्नुभयो के गीत भन्दाखेरि ह्याप्पी बर्थडे टु यु हैन त्यो गीत गाइरहेको सुन्नुभयो भनेको मतलब अभियसली तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि उनीहरू चाहिँ बर्थडे पार्टी सेलिब्रेट गरिरहेका छन् भनेर बुझ्नुहुन्छ नि त हो कि हैन हो नि है सो दे साउन्ड है अब चाहिँ हामीले के युज गर्नु पर्यो त म यहाँ पहिला लेख्छु है अब हामीले के युज गर्नु पर्यो त लुक एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ साउन्ड एज इफ हैन स्मेल एज इफ फील एज इफ अथवा फीज एज लाइक पनि हुन्छ है मैले इफ को मात्रै गरे यहाँनेरि टेस्ट एज इफ ठीक छ यस्तो यस्तो सेन्टेन्स स्ट्रक्चर प्रयोग गर्नु पर्यो अब हियर भन्ने बित्तिकै साउन्ड हैन इयर को कुरा आउँछ सो मैले त्यसको गरे 6 दे साउन्ड as if they are celebrating a birthday party यस्तै गरी 7 मा when you open the door of your flat there is a strong smell of smoke भनेपछि स्मेल्स को कुरा गर्नु पर्यो स्मेल्स भनेपछि नोज भयो नि त सो तपाईले भन्नुहुन्छ कसैले चाहिँ चुरोट खाइरहेको भनेर भनौं न इट स्मेल्स एज इफ समवन इज स्मोकिङ as if someone is smoking it smells as if someone is smoking it means when you touch your right index you notice it's sticky हैन कस्तो स्टिकी भयो स्टिकी फिल भयो भनौं न है इट feels as if कसैले चाहिँ त्यहाँ गम चिपकाएको जस्तो चाहिँ मलाई फिल भयो ठीक छ it feels as if someone has stuck gum against it someone has stuck gum against it यसपछि 9 मा when you drink a glass of water you realize it certainly isn't ordinary drinking water हैन तपाईले खाएपछि त्यो चाहिँ अलिकति अमिलो अलिकति हैन साल्टी नुनिलो जस्तो फिल गर्नुभयो it tastes as if it is a salty water हैन जीवन जलालेको पानी होला अथवा नुन मात्रै हालेको it tastes as if it is salty water ठीक छ है यसरी तपाईले गर्न सक्नुहुन्छ हुन्छ ओके यो त भयो 9 सम्मको अब हामीले सबैभन्दा मुख्य जान्नु पर्ने कुरा के हो त एकदमै सजिलो छ म भन्छु तपाईहरु पनि पढ्नु होला है त लुक सँग के आउँछ ल भन्नुस् म यहाँ लेख्छु ओके लुक सँग के आउँछ भन्नुस् त मलाई जहिले पनि एडजेक्टिभ आउँछ एडजेक्टिभ भनेको के हो विशेषण को कस्तो छ हैन उसको विशेषता जनाउने रातो छ कि कालो छ कि राम्रो छ कि नराम्रो छ कि ब्युटीफुल छ कि अग्ली छ कि एनीथिङ है द वर्ड that describes state or quality of a noun अनि त्यसपछि look like आयो भने के त नाउन कोहीसँग है उ त यो जस्तो देखिन्छ यो त यो जस्तो देखिन्छ भन्नको लागि look like त्यसपछि look as if अथवा look as though सँग के आउँछ क्लज आउँछ है प्लस क्लज यति जान्नु भयो भने तपाईलाई केही चिन्ता हुँदैन यसमा है ओके र यति भन्दै यसमा केही नबुझ्नु भएको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न सक्नुहुन्छ है ओके त्यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ 𝘀𝗁𝘂𝗀 पीस नमस्ते तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 मा छौं जसको युनिट 3 मा छ है पास्ट इभेन्ट को बारेमा कुरा गरिएको छ है रिलेटिङ पास्ट इभेन्ट्स भनेर छ त्यसको पेज नम्बर 22 र 23 को एक्सरसाइज गर्दै छौं 3.2 र 3.3 फर्स्टमा हेरौं 3.2 को 3.2 देखि गरौं प्रिभियस इभेन्ट्स भनेर छ त्यहाँ एउटा तपाईहरुसँग नि बुक छ भनेदेखि पेज नम्बर 22 पल्टाएर 3.2 हेर्नु होला है त ओके एक्जाम्पल
मा दिएको छ एकचोटि म सर पढ्छु ए Her husband was horrified when she came back from the hairdressers. बीले किन Why? के भएर What happened? What had they done? भनेर भन्छ र एले भन्छ Well, they had cut her hair really short and they had dyed it a kind of purple color. हैन एकदमै छोटो पारेर काट्दैछ अनि चाहिँ कलर हैन पर्पल कलरले डाई पनि गरेछ र उसको हस्बेन्ड चाहिँ हरिफाइड भएछ है ल ओके यही नै स्ट्रक्चरमा हामीले गर्नु पर्यो है माथि गिवन सेन्टेन्स गर्नु पर्यो सेकेन्डमा व्हाई व्हाट ह्यापेन्ड अथवा व्हाई ह्याड दे डन हैन व्हाट ह्याड अनि सब्जेक्ट डन त्यसपछि तल हामीले एन्सर दिनु पर्यो वेल अनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा अनि एन्ड त्यसपछि पनि सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 मा है पास्ट पर्फेक्टमा हामीले उत्तर दिनु पर्यो ठीक छ तल हेर्नुस् त वर्क इन पेयर्स have similar conversations beginning with these remarks भनेर भनेको छ गरौँ ओके 1 मा अब सुरु गिवन सेन्टेन्सबाट when I saw him 2 years ago when I saw him 2 years later when I saw him 2 years later I could hardly recognize him भनेर भने एले बीले भन्छ किन why के भयो र हैन what had happened भनेर भने अब फेरि एले रिप्लाई दियो well हाम्रो केमा युज गर्नु पर्यो had प्लस verb 3 है पास्ट पर्फेक्टमा well he had उसले चाहिँ दारिनी पालेछ जुङ्गानी पालेछ हैन अनि 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको well he had grown beard and he had kept long mustache हैन जुङ्गानी लामो पालेछ दारिनी लामो पालेछ अनि 2 वर्षपछि भेट्दाखेरि त चिन्दै नचिनेको ओके 2 एले भन्यो they sent both men to prison for 20 years they sent both men to prison for 20 years भनेर भन्यो बीले भन्यो किन के भएर what had happened अथवा what had they done पनि भन्न मिल्यो है what had happened अथवा what had they done अब एले रिप्लाई दियो they had killed a man and robbed his house well they had killed a man and robbed his house त्यही भएर उनीहरूलाई 20 वर्षको लागि प्रिजन पठाइयो भनेर भनेको छ ओके 3 नम्बरमा हेर्नुस् एले भन्यो The fireman received a medal for bravery. The fireman received a medal for bravery. अब बीले भन्यो किन के भयो र के गरेर उनीहरूले what had happened अथवा what had they done भनेर भन्यो र एले रिप्लाई दियो उनीहरूले चाहिँ एउटा बेबीलाई चाहिँ सेभ गरे हैन बर्डिङ हाउसबाट र त्यहाँको प्रोपर्टी धन सम्पत्तिहरू पनि बचाए well he गरौँ न दे हैन he the fireman भनेको छ he had saved a baby from a burning house and he saved a lot of property भनेर भन्न सक्नुहुन्छ ओके 4 मा हेर्नुस् it was a good thing I checked my bill before I paid एले भन्यो it was
a good thing I checked my bill before I paid it. अब बीले भन्छ किन, why, के भएर, what had happened. मैले सबै माथिकै स्ट्रक्चर फलो गरेको छु है. what had happened. अब फेरि एले रिप्लाई दिन्छ, well, the shopkeeper had added extra money and he hadn't included VAT. हैन, एक्स्ट्रा मनी चाहिँ हालेको रहेछ तर VAT चाहिँ इन्क्लुड गरेको रहेछ है. the shopkeeper had added extra money and he hadn't included VAT. यसरी गर्न सक्नुहुन्छ. 5 मा हेर्नुस्. When my sister came home, she was crying her eyes out. भनेर भनौँ न. Okay, A. When my sister came home, she was crying her eyes out. भनेर भनेको छ. अब बीले भन्छ किन, why, what had happened, के भएर, what had happened भनेर भन्छ. किन, के भएर भन्दाखेरि एले भन्छ, well, उसले चाहिँ आफ्नो पर्स हराइछिन् र आमाले चाहिँ उनलाई चाहिँ गाली गर्नु भएछ. well, she had lost her purse and my mother had scolded her. My mother had scolded her. ठिक छ. ओके, अब 6 मा हेरौँ. I got a very angry letter from my bank manager last Monday भनेर भनेको छ. ओके, एले भन्छ I got very angry letter from my bank manager last Friday भनेर भन्यो. ठिक छ. अब बीले भन्छ किन, के भएर, why, what had happened, अथवा what have you done पनि भन्न मिल्यो. what had happened भन्दाखेरि के त, मैले चाहिँ लोन तिरेको छैन र मैले उनीहरूलाई केही पनि इन्फर्म गरेको छैन फेरि हैन. अब त्यसो भएपछि त ब्याङ्कको म्यानेजरले एङ्ग्री लेटर पठाउने नै भयो. well, I hadn't paid my loan and hadn't informed him anything. हैन, अब म कति दिनमा पे गर्छु, के गर्छु, कसो गर्छु, केही पनि भनेको छैन. अनि त एङ्ग्री हुने भइहाल्यो. ठिक छ. ओके, 7 हेरौँ. एले भन्छ my trousers were ruined when they came out of washing machine. एले भन्यो मेरो नयाँ ट्राउजर है, फेरि हिजो मात्र किनेको 500 रुपियाँ हालेर हैन, अनि आज चाहिँ हिजो लगाएको अलि मैलो भएर चाहिँ धुनु पर्यो भनेर भनेको त है. मेरो नयाँ ट्राउजर चाहिँ रुइन भएछ. ruined when they came out of the washing machine. अब बीले भन्छ किन, के भएर, why, what had happened, किन, के भएर भनेर भन्दाखेरि अब एले रिप्लाई दिन्छ, well, वासिङ मेसिन बिग्रेको थियो हैन, बिग्रेछ र मैले चाहिँ एकदम हाई टेम्परेचरमा राखेछु. well, the washing machine had been broken. well, the washing machine had broken and I had kept
and I had kept it in higher temperature. है ल यसरी तपाईले गर्न सक्नुहुन्छ सजिलो छ अब लास्ट 8 छ 8 चाहिँ मैले तपाईको लागि छोड्दिए तपाईको त्यो चाहिँ होमवर्क भनेर तर म भन्न छ भन्छु है एले भन्छ दे केम ब्याक फ्रम देयर होलिडे फिलिङ कम्प्लिटली रिफ्रेस्ड एन्ड बीले भन्छ व्हाई व्हाट हैड ह्यापेन्ड भन्दाखेरि अब एले भन्छ वेल दे ह्याड बीन टु पोखरा एन्ड दे ह्याड इन्जोयड भिजिटिङ फेवा लेक हैन यस्तै कुराहरु गर्न सक्नुहुन्छ ओके यो त भयो प्रिभियस इभेन्ट्स भनेर हामीले माथिको टेम्प्लेट हेरेर गर्यौं है अब नेक्स्ट पेजमा हेर्नुस् त पेज नम्बर 23 मा के छ प्रिभियस एक्टिभिटीज एन्ड एक्सन्स भनेर छ ठीक छ पेज नम्बर 23 मा हेर्नुस् प्र्याक्टिसमा एक्जाम्पलमा दिएको छ ए Sally was desperate. She had been drifting on seas for 5 days. She had used up all her water. She had been trying to contact other boats on her radio, but nobody had replied to her SOS calls. भनेर छ अब त्यसमै work in groups talk about the people below in the same way भनेर भनिएको छ यस्तै गरी हामीले कुरा गर्नु पर्यो ठीक छ के युज गर्नु पर्यो सब्जेक्ट प्लस had been प्लस for प्लस सब्जेक्ट लगाएर गर्नु पर्यो है प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस ओके इसको प्र्याक्टिस को 1 नम्बरमा हेर्नुस् इभेन्चुअली Richard found a job that suited him भनेर छ एले भन्यो eventually Richard found a job that suited him. B replied, he had been looking for a job. He had been looking for a job. यस्तै गरी C. He had been studying very hard. He had been studying very hard. He had been applying to many places. He had been applying to many places. ठीक छ similarly अब 2 नम्बर हेरौं when the Johnsons eventually got away on holiday they felt they really deserved it ठीक छ एले भन्यो के त भन्दाखेरि when Johnsons eventually got away on holiday they felt they really deserved it अब B को पालो they had been working very hard for a long time they had been working very hard for the long time similarly they had been very busy doing household works यस्तै गरी D they had been suffering from extreme loss in business यसरी भन्न सक्नुहुन्छ यस्तै गरी अब 3 मा के छ त भनेर भन्दाखेरि एले भन्यो by the time the climbers reached the top of the mountain they were exhausted किन भनेर भन्दाखेरि चाहिँ they had been climbing the mountain similarly they had been carrying their backpacks
They had been carrying their backpacks. यस्तै गरी they hadn't been eating anything. They hadn't been eating anything. They hadn't been eating anything. Okay. Similarly, 4 ma, it was hardly surprising that Anthony fainted. भनेर एले भन्यो, it was hardly surprising that Anthony fainted. B, he had been suffering from fever. He had been suffering from fever. He had been working in the sun. He had been working in the sun. He had not been drinking water all day. हैन, दिउँसोभरि पानी खाएको थिएन. He had not been drinking water all day. Last ma छ 5 number ma, Vinay signed with relief. ठीक छ. अब यसमा एले भन्यो Vinay sighed with relief. B, she had been working for a long time. हैन, उ चाहिँ एकदमै लामोसम्म काम गरिरहेको थिए. अब चाहिँ उसले चाहिँ रिलिफ भयो. She had been working for a long time. अर्को चाहिँ उसले चाहिँ आफ्नो अफिसमा चाहिँ प्रब्लमहरु डिल गरिरहेको थिए. She had been dealing with a problem in her office. She had been dealing with a problem in her office. यस्तै गरी अब उसले काम मात्र हैन कि उनी चाहिँ हिँडिरहेको थिइन् हैन. 1 घण्टादेखि उनी हिँडिरहेको थिइन्. She had been walking for an hour अथवा half an hour. She had been walking for half an hour. Okay. यसरी गर्यौं हामीले 3.3 को प्र्याक्टिस, प्रिभियस एक्टिभिटीज एन्ड एक्सन्स र 3.2 को प्रिभियस इभेन्ट्स है. ठ्याक्कै माथिको त्यो 3.2 को एक्जाम्पल हेरेर त्यसकै टेम्प्लेटमा रहेर हामीले त्यसको एक्सरसाइज गर्यौं. र यो भिडियोमा यति नै. अब यसमा तपाईहरुले केही बुझ्नु भएको छैन, केही समस्या छ, केही अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ है. अब त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘀𝗁𝘂, पीस. नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी मिनिङ इन्टु वर्ड्सको क्लास 12 को वर्कबुकको गर्दैछौँ. एक्सरसाइज 1, 2 र 3 है. मैले 3 लेख्न बिर्सेछु. 1, 2, 3 पेज नम्बर 9, 10 एन्ड 11 को हामी एक्सरसाइज गर्दैछौँ. हुन्छ. ओके. 1 मा हेर्नुस् त, तपाईसँग बुक छ भनेदेखि बुक पल्टाउनुहोस्. वर्कबुकमा है पेज नम्बर 9 मा 1 मा हेर्नुस् जजिङ फ्रम एपियरेन्स भनेर छ. ठीक छ. जसमा छ What do the appearances of the people below suggest to you? Write 3 sentences for each picture, one with look plus adjective, 2 with look as if अथवा as though लगाएर गर्नु पर्यो. हुन्छ. अब यसमा जान्नु पर्यो कि त मुख्य कुरा भन्दाखेरि लुक सँग जहिले पनि एडजेक्टिभ, त्यसपछि लुक as if र look as though सँग जहिले पनि क्लज आउँछ भनेर जान्नु पर्यो. हाम्रो फर्स्ट पिक्चरमा यो छ. अब यो पिक्चर हेरेर तपाईले के बुझ्नुहुन्छ त ल मलाई भन्नुस् त है. यो पिक्चर हेरेर तपाईले उनीहरु चाहिँ हस्बन्ड एन्ड वाइफ हो भनेर बुझ्नुहुन्छ होला. अर्को भनेको उनीहरु चाहिँ एङ्ग्री छन् हो कि हैन, एङ्ग्री छन् कि छैनन्. त्यसपछि चाहिँ दे आर हस्बन्ड एन्ड वाइफ हैन, अथवा झगडा गर्न जाँदैछन् भनेर बुझ्नुहुन्छ होला. ओके. त्यसकै बारेमा लेखौँ यहाँनेरि है. मैले यो पिक्चर नम्बर 1 को गरेँ. ए
दे लुक भेरी एङ्ग्री है, दुवैजना एङ्ग्री देखिन्छन्। दे लुक भेरी एङ्ग्री। अब क्वेसनमा भनेको छ एउटा चाहिँ लुक लगाएर अरू चाहिँ लुक एज इफ अथवा लुक एज दो लगाएर यस्तै कुरा छ हुन्छ। ल बीमा हेरौँ। यसो हेर्दाखेरि उनीहरू झगडा गर्न जाँदैछन् जस्तो छ। दे लुक एज इफ दे आर गोइङ टु फाइट। दे आर गोइङ टु फाइट। अनि अर्को एउटा के पनि छ त हाम्रो उता स्टुडेन्ट बुकमा पढेको मा लुक लाइकसँग चाहिँ के आउँछ, नाउन आउँछ। लुक लाइकको पनि लगाउन हुन्छ। दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ। दे लुक लाइक हस्बेन्ड एन्ड वाइफ है, ठिक छ। लुक लाइकसँग चाहिँ जहिले पनि नाउन आउँछ। ओके, अब हाम्रो सेकेन्ड पिक्चर छ, हेर्नुहोस् त, मैले यहाँनिर पनि देखाएँ। एउटा मान्छे छ, गाडीबाट टक्कर निक्लिएको छ, पछाडि ड्राइभरले ढोका खोलिएको छ, सुट कोट लगाएको छ होइन। त्यसपछि मुखमा सिगार छ होइन, एकदमै हेर्दाखेरि रिच बोस बिजनेसम्यान जस्तो देखिन्छ। ठिक छ, अब उसको बारेमा कुरा गरौँ। ही लुक्स भेरी रिच। ही लुक्स भेरी रिच है, रिच भनेको के हो, एड्जेक्टिभ। त्यसपछि ही लुक्स एज इफ। अब एज इफ पछि के आउँछ, क्लज आउँछ। एज इफ ही इज अ बोस होइन, ऊ चाहिँ कुनै अफिस बिजनेसको बोस जस्तो छ, अथवा ऊ चाहिँ मिटिङ एटेन्ड गर्न जाँदैछ जस्तो पनि देखिन्छ। ही लुक्स एज इफ he is going to attend a meeting. He is going to attend a meeting. पढ्न सक्नुहुन्छ। ठिक छ, तिनवटा गऱ्यौँ। अब 3 नम्बरमा हेर्नुहोस् त, एउटा महिला छिन्, ऊ चाहिँ एकदमै निराश छिन् होइन, रोइरहेको जस्तो, एकदमै स्याड छिन्, एकदमै अपसेट छिन्। अब उसको बारेमा कुरा गरौँ है। ओके, she looks as if she is upset. She looks as if she is upset. अथवा उसको डिभोर्स भएको होला। she looks as if she has divorced. अथवा she looks as though she is crying. अथवा she looks very sad. she looks very sad अथवा अपसेट को कुरा माथि गरौँ। she looks very sad को कुरा गरौँ। अब नेक्स्ट पेजमा पल्टौँ त। अर्को एउटा पिक्चर दिएको छ, त्यसमा हेर्नुहोस् त, दुईजना महिला र पुरुष छन् होइन। उनीहरू चाहिँ बाटोमा हिँडिरहेको छन्। केटाले ह्याट लगाएको छ, बोटाई लगाएको छ, केटीले गाउन लगाएको छिन् होइन। अब उनीहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुन् जस्तो छ होइन। अनि दे आर ह्याभिङ अ गुड टाइम, अर दे आर ह्याभिङ हनीमुन होला, अर दे आर रिटर्निङ फ्रम पार्टी होला, एनिथिङ है। अब उनीहरूको बारेमा कुरा गरौँ। दे लुक एज दे आर म्यारिड। दे लुक as if they are married. They are married. अथवा पार्टीबाट रिटर्न भइरहेको जस्तो। They look as if they are returning. They are returning from a party. From a party. यस्तै गरी सीमा छ, दे आर ह्याप्पी होइन। हो, दे लुक ह्याप्पी है, ह्याप्पी भनेको एड्जेक्टिभ भयो। दे लुक ह्याप्पी मात्रै पनि गर्न सक्नुहुन्छ है। यो त भयो लुक एज इफ र लुक एज दोको कुरा। ठिक छ, अब हेरौँ पेज नम्बर 9 कै पेज नम्बर 10 को 2 मा हेर्नुहोस् त। आइडेन्टिफाइङ विथ लाइक भनेको छ। कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक, साउन्ड, स्मेल, फिल, टेस्ट अनि लाइक भनेको छ। 1 मा स्योरली हि इज नट अ म्यानुअल वर्कर। किन भन्दाखेरि चाहिँ हि लुक्स लाइक अ बिजनेसम्यान टु मी है। हि लुक लाइक
लुक लाइक पछि जहिले पनि नाउन आउँछ है हि लुक्स लाइक अ बिजनेसम्यान टु मी है सुट लगाएको छ टाई लगाएको छ भनेदेखि म्यानुअल वर्कर होला त होइन नि है अब ऊ चाहिँ बिजनेसम्यान जस्तो देखिन्छ ओके त्यस्तै गरी अरू हामी गरौँ अब यसको 2 नम्बर नै देखि है आर यु स्योर दिस इज अ टी भनेर भन्छ किन भन्दाखेरि यो त मलाई कफी जस्तो टेस्ट छ त हैन इट टेस्ट लाइक अ कफी टु मी हैन तपाईँ चाहिँ कुनै चिया पसलमा गएर चिया मगाउनु भयो तर तपाईँलाई चाहिँ चिया भनेर कफी ल्याएर दियो अनि तपाईँले सोध्नु भयो आर यु स्योर दिस इज अ टी इट टेस्ट लाइक अ कफी टु मी है लाइक हाम्रो यो टेस्ट अनि लाइकको कुरा गरौँ किनकि टेस्ट गर्ने कुरा छ नि त है ओके सिमिलरली अर्को हेरौँ 3 मा आई वन्डर हु रोड द्याट म्युजिक किन भन्दाखेरि त त्यो त ठ्याक्कै हरिबहादुरको जस्तो स्वर छ त हैन इट साउन्ड्स लाइक हरिबहादुर टु मी हरिबहादुरको जस्तो छ त ओके 4 मा हेर्नुस् त he's got a foreign accent भनेपछि त he sounds like a foreigner to me he sounds like a foreigner to me similarly 5 मा this materials very soft हैन यो त कुनै फाइबर जस्तो छ अथवा स्पोन्ज जस्तो छ it feels like sponge to me अथवा fiber cloth to me 6 मा हेरौँ what's that you are cooking किन भन्दाखेरि त त्यो त चिकनको जस्तो स्मेल आइरहेको छ हैन मिट जस्तो स्मेल आइरहेको छ त it smells like chicken to me Similarly 7 मा हेर्नुस् they have got very similar faces भनेपछि ट्विन हो जस्तो छ त they look like twin to me यस्तै गरी 8 मा हेर्नु this isn't real leather isn't it हैन यो त एकदमै सिन्थेटिक लेदर जस्तो छ रियल लेदर हैन it looks like synthetic leather to me Similarly 9 मा हेर्नुस् I've got something in my shoes हैन त्यो त ढुङ्गा जस्तो छ पेबल जस्तो छ it feels like pebble to me 10 मा I don't think you made this cake yourself मलाई लाग्छ यो केक तिमीले आफै बनाएको हैन किन भन्दाखेरि यो त ठ्याक्क बेकरको केक जस्तै छ त it tastes like the bakers to me ठीक छ ओके अब ढिलो नगरी पेज नम्बर 11 को पनि सुरु गरिहालौँ तपाईले पेज टर्न गर्नुस् पेज नम्बर 11 मा के छ त इम्प्रेसन्स भनेर छ सिम ठीक छ ठ्याक्कै तपाईले त्यहाँ यो कुरा देख्नुहुन्छ है ल मैले यो कुरा ठ्याक्कै पढे द पुलिस have found a man unconscious they don't know who he is but they have some ideas about him from the evidence below say what impressions the police have about the man using SIM है हामीले सिम लगाएर चाहिँ पुलिसले के सोचिरहेको छ त्यो मान्छेको बारेमा भन्नु पर्यो he is blonde and his clothes have Swedish labels he is well dressed and is wearing an expensive ring he has nicotine stains on his fingers and some old scars on his face he is well built and his hands are very rough he has a used plane ticket from Amsterdam in his pocket dated 4 days ago he was found in
the middle of a park with a nasty wound at the back of his head भनेर भनेको छ। अब तलपट्टि हेर्नुहोस् त के दिएको छ त भन्दाखेरि he seems to be a heavy smoker। अब उसको बारेमा चाहिँ एजम्सन गर्नु पर्यो, उसको इम्प्रेसनलाई हामीले डिस्क्राइब गर्नु पर्यो, ठीक छ। अब 2 मा दिएको छ he doesn't seem to have been robbed, किनकि नाइस ड्रेस छ हैन, एक्सपेन्सिभ रिङ छ, अब ड्रप भएको छैन। सिमिलरली अरु कुरा हेरौँ। 3 मा हेरौँ त के त भन्दाखेरि अब सिम लगाउँ। अब उसको चाहिँ ब्याक अफ द हेडमा चाहिँ नास्टी वुन्ड छ भनेदेखि केही हेभी रडले हानेको जस्तो छ। he seems to be hit with a heavy rod on the back of his head, यसपछि अर्को चाहिँ he seems to be wounded, हैन, उसलाई चोटपटक घाउ लागेको जस्तो छ। he seems to be wounded। 5 मा हेरौँ, उसको चाहिँ धेरै दुश्मनहरू जस्तो छ हैन। he seems to have a lot of enemies, अब उसको पकेटमा चाहिँ एम्स्टर्डामबाट 4 दिन अगाडि आएको चाहिँ टिकट छ हैन, एयरप्लेन टिकट छ भनेपछि उ चाहिँ एम्स्टर्डामबाट आएको हुन्छ हैन। he seems to have come from Amsterdam। यसपछि उ चाहिँ एकदमै रिच पर्सन जस्तो देखिन्छ। he seems to be a rich person। 7 नलेखेँ मैले, 8 लेखेको छु। ओके 7 भयो। 8 मा अब उ चाहिँ एकदमै डेन्जरस प्लेसमा काम गर्छ जस्तो छ हैन। he seems to work in dangerous places। ओके 9 फाइनल्लीमा उ चाहिँ एकदमै ट्राभल गरिरहन्छ जस्तो छ। he seems to have been traveling a lot। यस्तै गरी 4 नम्बरको नि गरौँ न हैन, त्यो भन्दा तलको मैले यहाँ माथि लेख्न चाहिँ लेखिन, 4 नम्बरको पनि गर्दै हालौँ हुन्छ। फिजिकल एपियरेन्स भनेको छ 4 नम्बरमा, ठीक छ। फिजिकल एपियरेन्स, look in the mirror and write a description of yourself। talk briefly about your height, weight and build and describe your face in detail भनेर भनेको छ। हुन्छ ल, आफ्नो चाहिँ ऐना अगाडि राख्नुस् अनि हामीले अब आफ्नै बारेमा कुरा गरौँ, हुन्छ। ओके ल मैले लेखेँ है त। I am in my mid-20s। I am कति त 5 feet 9 inches tall। मेरो वेटको कुरा गर्नु पर्दाखेरि my weight is like 76 kg। त्यसपछि I have got lovely straight black hair। I have got lovely हैन, आफ्नो कपालको बारेमा तारिफ गरौँ न हैन। I have lovely got straight black hair। त्यसपछि I am slim and slightly built अब आँखाको कुरा गरौँ। I have small भन्दाखेरि big गरौँ न। I have big dark eyes and a fair complexion
and fair complexion. त्यसपछि I've got an oval face. I've got an oval face. An oval face. त्यसपछि I have got thin eyebrows. Thin eyebrows. यस्तै गरी straight nose. Straight nose. Full lips. Full lips. Tips भएछ full lips. And double chin. And double chin. है यस्तै गरी तपाईले आफ्नो बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ. अरु कुरा I've got oily face हैन त्यसैको कारणले because of that I've got some pimples in my face. यस्तै गरेर कुरा गर्न सक्नुहुन्छ आफ्नो बारेमा. फिजिकल एपियरेन्सको कुरा यो भयो है. मैले चाहिँ यति मात्रै गरे. ठीक छ. यो त भयो हामीले गर्यौ. पेज नम्बर 9, 10, 11 को एक्सरसाइज है. र यसमा तपाईले केही बुझ्नु भएको छैन, यसमा गाह्रो सारो अप्ठ्यारो केही छ भने देखि हामीलाई भन्न सक्नुहुनेछ. त्यसको लागि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. Thank you so much for watching. Until next time, goodbye. Keep learning. 𝘂𝗁𝘂𝘀𝘂. Peace. नमस्ते. नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी युनिट 3 है मिनिङ इन्टु वर्ड्स को क्लास 12 को वर्कबुक गर्दै छौं. पेज नम्बर 13, 14 र 15 को है हुन्छ. ल तपाईहरुसँग पनि बुक छ भने देखि पेज नम्बर 13 पल्टाउनु होला र 1 मा छ प्रिभियस इभेन्ट्स भनेर है. ल मैले त्यो गर्न चाहे. Complete the following sentences using the past perfect tense भनेर भनेको छ. अब past perfect tense को स्ट्रक्चर थाहा छ नि है सबैजनालाई. के हो त मलाई भन्नुस् त. सब्जेक्ट प्लस had प्लस verb 3 प्लस object हो है. ओके. ल बुक पनि ठ्याक्कै अगाडि राखेर हेर्नु होला है. ओके. 1 मा छ. मैले अगाडिको चाहिँ लेखिन, म पछाडिको ठ्याक्कै अन्डरलाइन गरेको पार्ट मात्रै लेख्छु है त. I apologize to him for all the inconvenience I had caused. Pani 1 ko bhayo. Hey, I had caused. I had caused. Similarly, 2. 2 देखि हामी गरौँ. I took back to the library all the books मैले अब लाइब्रेरीबाट लिएको बुकलाई के भन्छु त म? मैले borrow गरेको भन्छु नि त. हो. I took back to the library all the books I had borrowed. I had borrowed हैन उधारो लिएको भनेको जस्तै. 3. I was thoroughly ashamed of the stupid mistake I had made. Stupid mistake I had made. 4. On the application form I had to list all the school म पहिला पढेको अथवा अटेन्ड गरेको स्टडी गरेको. I had studied अथवा I had attended. 5. I couldn't decide whether to apply for the job I had left. I had left. 6. He couldn't pay back the money मैले दिएको मनी उसले मलाई पे गर्न सकेन. I had lent अथवा I had given पनि भन्न सक्नुहुन्छ. Okay, 7. 7 मा के छ त? I complained to the examiner about the mark I had scored. हैन मैले स्कोर गरेको मार्क्समा चाहिँ मैले एक्जामिनरलाई कम्प्लेन गरे. I had scored 8. I wanted to show her the present I had bought. I had bought मैले किनेको प्रेजेन्ट उनलाई चाहिँ मैले देखाउन चाहे. 9. I threw away the pieces of the vase मैले जुन चाहिँ ब्रेक गरेको थिएँ हैन त्यसको चाहिँ मैले सबै पिसेसहरु थ्रो गरे. I threw away the pieces of the vase I had broken. I had broken. ठीक छ. यो त भयो प्रिभियस एक्टिभिटीज. अब यस्तै गरी अर्को प्रिभियस एक्टिभिटी छ नेक्स्ट पेजमा हेर्नुस् त. पेज नम्बर 14 मा
प्रिभियस एक्टिभिटिज भनेर छ 3 मा अब त्यसको गरौँ हुन्छ ओके add 3 sentences about the following people explaining what they had possibly been doing है उनीहरूले चाहिँ के गरिरहेको होला नि त possibly है त्यसको बारेमा चाहिँ हामीले कुरा गर्नु पर्यो के युज गर्नु पर्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस के त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस सब्जेक्ट प्लस had प्लस been प्लस verb 4 प्लस सब्जेक्ट हामीलाई स्ट्रक्चर थाहा छँदैछ यसकै बेसिसमा भएर चाहिँ गर्नु पर्यो 1 नम्बर हेर्नुस् त दुईटा गरिदिएको छ Jack's eyes were all red. He had been peeling onions. He had been watching TV for 10 hours. He had been studying whole night. ठीक छ यस्तै गरी हामी अरु गरौँ 2 नम्बर देखि गरौँ Angela was out of breath. अब किन होला त भनेर भन्दाखेरि चाहिँ she had been running for 2 hours. She had been running for 2 hours. अथवा उसलाई चाहिँ उ चाहिँ आस्माबाट चाहिँ सफर भइराकी छिन् she has been suffering from asthma. She had been suffering from asthma. See. अब अर्को भनेको चाहिँ उ चाहिँ बिहानभरि एक्सरसाइज गरिरहेको थिइन् she had been exercising for the whole morning यस्तै गरी अब 3 को हेरौँ 3 मा के छ त Peter was covered in dirt हैन उ चाहिँ डटले चाहिँ छोपिएको थियो कभर भएको थियो हैन भनेदेखि के त पास्ट पर्फेक्ट कन्टिन्युअस लगाउनु पर्यो he had been sweeping the whole house the whole house यस्तै गरी he had been playing in dirt हैन उ चाहिँ डटमै खेलिरहेको थियो भनेदेखि त अफ कोर्स उ चाहिँ के त डटमै कभर हुने भयो सीमा हेरौँ के त भन्दाखेरि he had been working in the field हैन बर्खा महिनामा उ चाहिँ अब खेतबारीमा काम गरिरहँदाखेरि त हैन डट लाग्ने भयो he had been working in the field ठीक छ सजिलो छ ल यस्तै गरी 4 मा Sheila felt very cold किन भन्दाखेरि चाहिँ अब हामी कुरा गरौँ ए मा उनी चाहिँ पानीमा रुजेर आएकी थिइन् हैन walking in the rain she had been walking in rain अर्को चाहिँ अब कोल्ड कुन बेला हुन्छ त ज्वरो आएको बेला पनि कोल्ड हुन्छ हैन जाडो हुन्छ she had been suffering from fever अर्को भनेको के होला त स्विमिङ गर्यो भने पनि हैन अनि जाडो महिनामा चाहिँ अलि थिन कपडा लगायो भने पनि एनीथिङ she had been swimming for 3 hours ठीक छ सब्जेक्ट प्लस had प्लस been प्लस for प्लस सब्जेक्ट अब 5 मा छ मागिलको नै स्ट्यान्ड अप स्ट्रेट भनेर भनेको छ उ चाहिँ सिधा उभिन सक्दैन किन त भनेर भन्दाखेरि he had been suffering from stomach ache he had been suffering from stomach ache यस्तै गरी उ चाहिँ जिममा एकदमै धेरै एक्सरसाइज गरिरहेको थियो he had been exercising
He had been exercising a lot in the gym. A lot in the gym. यस्तै गरी हिजोदेखि होइन अस्तिदेखि केही पनि खाएको छैन भनेदेखि त अहिले सिधा उभिन सक्छ त सक्दैन नि. He had not been eating anything since yesterday. ठिक छ. यो हामीले यसरी कुरा गर्न सक्छौँ पास्ट पर्फेक्ट कन्टिन्युअसको प्रयोग गरेर. ठिक छ. अब ढिला नगरी नेक्स्ट पेजमा जाउँ. पेज नम्बर 15मा. पेज नम्बर 15मा 4मा छ रिलेटिभ क्लजेस भनेर. तपाईँले पनि हेरिराख्नु भएको होला भन्ने म आशा गर्दछु. जोइन द फलोइङ सेन्टेन्सेस टुगेदर युजिङ अ नन डिफाइनिङ रिलेटिभ क्लज भनेर भनेको छ. ठिक छ. 1मा फाइनली ब्राउन अनि ब्र्याकेटमा Wells had been sharing an office with him, decided to retire. Finally, Brown, with whom Wells had been sharing an office, decided to retire. Oh, यस्तै गरी हामीले with whom, who, which हैन, त्यस्तै गरी अरु whom, where यस्तो यस्तो प्रयोग गरेर चाहिँ हामीले जोड्नु पर्यो. हुन्छ. ओके. अब 2 देखि हामी गरौँ. 2मा Mrs. Aldrich, she was married with 2 children, never recovered consciousness. अब गरौँ. Mrs. Aldrich, who was married 2 children, with 2 children, never recovered consciousness. Okay. 3. The old house the family had lived in it for 300 years was finally sold. The old house which the family had lived for 300 years was finally sold. The old house in which अथवा which the family had lived for 300 years was finally sold. 4. Mary noticed that he was wearing her ring. She had lost it 5 years before. ठीक छ. अब के त मेरी नोटिसेस. अब मेरीले चाहिँ कति वर्ष 5 वर्ष अगाडि चाहिँ उसको औँठी हराएकी रहेछन् र त्यही नै औँठी चाहिँ उसले चाहिँ हातमा लगाइरहेको रहेछ. Mary notices that he was wearing her ring which she had lost 5 years before. 5मा nobody liked the eldest son. Old Lord Banbury had left all his money to him. भनेपछि nobody liked the eldest son to whom old Lord के छ त old Lord Banbury had left all his money
to him. To him. Okay. 6 मा he became quite fond of Brixton prison. He had spent so much of his life there. भनेपछि he was quite fond of Brixton prison जहाँ के त where आउने भयो नि त Brixton prison भनेपछि where he had spent so much of his life. He was quite fond of Brixton prison where he had spent so much of his life. 7. He became quite यो बस ओके. अब 8 यहाँ कता नम्बरिङ मिस्टेक भयो 2 3 कि मैले एउटा कता छोड्दै. ओके मैले एउटा तलको माथिको तल गरेछु. ओके यो भयो 7 को मैले 6 नम्बर गरिन छु. ओके 6 नम्बर हेरौँ त. He proudly showed me his house. He had paid हैन कति 100,000 pounds for it भनेर भनेको छ. अब he proudly showed me round his house जसको लागि for which he had paid 100,000 pounds. He proudly showed me round his house for which he had paid कति त भन्दाखेरि 100,000 pounds है. यो ई जस्तो भयो मैले पाउन्ड्स को सिम्बल लेखेको है. ओके 8 मा Harold, she had always been in love with him, finally asked her to marry him. Harold, to whom she had always been in love with. Harold, to whom she had always been in love with, finally asked her to marry him. हाम्रो अब लास्टमा छ Godfrey. His parents had been in the theater, decided to become an actor himself. उसको प्यारेन्ट्स चाहिँ थिएटरमा हुनुहुँदो रहेछ र ऊ पनि एक्टर बन्ने डिसाइड गर्यो. Godfrey, whose parents had been in theater, decided to become an actor himself. Godfrey, whose parents had been in the theater, decided to become an actor himself. ठीक छ है. ल यसरी हामीले गर्यौं. ओके उता पनि रहेछ त पेज नम्बर 16 मा हेर्नुस् त 10 नम्बर. In 1948 he was still a student then. He joined a conservative party भनेर भनेको छ है. In 1948 जब ऊ स्टिल स्टुडेन्ट थियो ऊ चाहिँ कन्जर्भेटिभ पार्टीमा जोइन भयो हैन. जब भनेपछि when को कुरा गरौँ. In 1948 जब ऊ स्टुडेन्ट थियो, when he was still a student, then he joined the conservative party. ओके ल यसरी हामीले गर्यौं के त भनेर भन्दाखेरि रिलेटिभ क्लज को यो भयो 4 नम्बर र प्रिभियस एक्टिभिटीज को के त भन्दाखेरि दुईटा 1 र 3 को गर्यौं
है ल। अब यसमा तपाईँले केही नबुझ्नु भएको छ, मैले केही बुझाउन सकिनँ भनेदेखि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। फोन नम्बर हाम्रो डिस्क्रिप्सनमा दिएको छ, त्यो नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है। र अब यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘂𝗁𝘂𝘀, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स गर्दैछौँ। मिनिङ इन्टु वर्ड्सको वर्कबुक है। यदि तपाईँसँग बुक छ भनेदेखि पेज नम्बर 17 पल्टाउनु होला, जसमा युनिट 4 छ, एटिट्युड्स एन्ड रियाक्सन्स है ल। 2 मा हेर्नुहोस् त, इफ देयर इज वान थिङ भनेर भनिएको छ। त्यसमा वाट माइट कोलिन से इन दिस सिचुएसन्स बिलो। बिगिन इफ देयर इज वान थिङ भनेर भनिएको छ। अब 1 मा के छ त, समवन सिङ्गिङ इन बाथ, इट्स गेटिङ अन कोलिन्स नर्भ भनेर भनिएको छ। भनेपछि अब तल हेर्नुहोस्, इफ देयर इज वान थिङ द्याट गेट्स अन माई नर्भ, इट्स पिपल हु सिङ इन द बाथ होइन हो। यस्तै गरेर अब हामीले नेक्स्ट पेजमा हेर्नुहोस् त, पेज नम्बर 18 देखि त्यहाँ दिएको छ। अब त्यसको बारेमा कुरा गर्नु पर्यो, इफ देयर इज वान थिङ लगाएर हुन्छ। ओके, सुरु गरौँ। 2 को 2 देखि नै छ है। समवन्स लाफिङ एट कोलिन, इट्स इन्फ्युरेटिङ हिम भनेर भनेपछि, इफ देयर इज वान थिङ द्याट इन्फ्युरेट्स मी, इफ देयर इज वान थिङ, if there is one thing that infuriates me, it's people who laughed at me. It's people who laugh at me. Similarly, 3 मा हेर्नुहोस्, someone's taken Colin's pen without asking. He is angry होइन, उसको पेन चाहिँ कसैले नसोधिकन लगेछ, ऊ चाहिँ अब एकदमै रिसाइरहेको छ। भनेदेखि उसले के भन्छ त, इफ देयर इज वान थिङ द्याट मेक्स मी एङ्ग्री, इफ देयर इज वान थिङ, इफ देयर इज वान थिङ द्याट मेक्स मी एङ्ग्री, द्याट मेक्स मी एङ्ग्री, इट्स पिपल who take my pen without asking. Who take my pen without asking. मलाई नसोधिकन लग्यो भने मलाई चाहिँ एकदमै रिस उठ्छ भनेर कोलिनले भन्छ। 4 मा हेर्नुहोस्, इट्स आफ्टर मिडनाइट एन्ड द पिपल नेक्स्ट डोर आर प्लेइङ लाउड म्युजिक, कोलिन अब्जेक्ट्स टु इट होइन। अब रातिको 12-1 बजेको छ, छिमेकीले चाहिँ एकदमै ठुलो स्वरमा चाहिँ म्युजिक बजायो। अब त्यसमा त कोलिनले अब्जेक्ट गर्ने नै भयो। भनेदेखि इफ देयर इज वान थिङ, इफ देयर इज वान थिङ द्याट मेक्स मी अब्जेक्ट, द्याट मेक्स मी टु अब्जेक्ट, द्याट मेक्स मी टु अब्जेक्ट, इट्स पिपल playing loud music after midnight. Loud music after midnight. After midnight. Midnight पछि चाहिँ हैन ठुलो स्वरमा चाहिँ आवाज गरेको छ, म सहनै सक्दिनँ, म चाहिँ त्यसमा अब्जेक्ट गर्छु, विरोध गर्छु भनेर भनिएको छ। 5. Someone just spat in the street. Colin is offended. अब कोलिन के गर्यो भने अफेन्ड हुँदो रहेछ त भन्दाखेरि, कसैले चाहिँ सडकमा थुक्यो भनेदेखि भन्दाखेरि, इफ देयर इज वान थिङ, if there is one thing that makes me offend, it's people spitting in the street. It's people spitting in the street. 6 मा Colin's just seen someone with purple and green hair. He can't stand this. हेर्नुहोस् त, अब कोलिनले कसैलाई देख्यो जसको चाहिँ कपाल चाहिँ पर्पल र हरियो कलरको थियो हैन, यो चाहिँ उसले देखिसक्दैन, स्ट्यान्ड नै गर्दैन। भनेदेखि उसले भन्छ, इफ देयर इज वान थिङ द्याट कान्ट स्ट्यान्ड मी, इफ देयर इज
one thing that can't stand me, it's people who see someone who have purple and green hair भने पनि हुन्छ. It's people who have green and purple hair. ठिक छ. यसरी हामीले गर्न सक्छौं. अब त्यसकै तल पेज नम्बर 18 मा हेर्नुस् त 3 मा भनेको छ the way भनेर. The way. Write 3 sentences showing your attitude to each of the following using the way भनेर भनेको छ. 1 मा स्पोर्ट्स कमेन्टेटर है, अनि ब्र्याकेटमा हामीलाई दिएको छ लाइक को. मैले ठ्याक्कै त्यही दिएको पढे. I like the way sport commentators give you the player's background. अब annoy को कुरा. One thing that annoys me about them is the way they shout too much. What I can't stand about them is the way they talk अथवा anything. अब उनीहरूको बारेमा कुरा गर्नु पर्यो. ठीक छ. अब अरु हेरौं 2 मा प्यारेन्ट्स को बारेमा. प्यारेन्ट्स को चाहिँ अब्जेक्ट टु एप्रिशिएट र अपसेट को कुरा छ. हुन्छ. ल यसको कुरा गरौं. फर्स्ट मा त प्यारेन्ट्स. ओके. फर्स्ट मा के छ? अब्जेक्ट टु भनेको छ. हो. अब यसमा I dislike the way they object to my decision. I dislike the way they object to my decision. One thing that I appreciate about them is the way they care me. One thing that I appreciate about them is the way they care me. Is the way that they care me. C मा. अब अपसेट. अब प्यारेन्ट्स को के कुराले चाहिँ तपाईलाई अपसेट गराउँछ त? अब माथिको स्ट्रक्चर हेर्नुस् त. What makes me upset about them is the way, मैले माथिकै स्ट्रक्चर प्रयोग गरे, is the way they change the decision towards us. They change the decision towards us. है, ठीक छ. ओके. यस्तै गरी अब अरु हेरौं. 3 मा छ सबकीपर्स भनेर छ है. अब सबकीपर को बारेमा के छ त? ब्र्याकेटमा डिसलाइक छ, लाइक छ, इरिटेट छ. अब सबकीपर को बारेमा के चाहिँ तपाईलाई मन पर्छ, के मन पर्दैन हैन, र उनीहरुको कुन बानीले चाहिँ तपाईलाई इरिटेट गराउँछ भन्ने कुरा गर्नु पर्यो. अब I dislike the way the shopkeepers try to cheat us. The shopkeepers try to cheat us. I dislike the way the shopkeepers try to cheat us. B ma. One thing I like about them is the way they motivate us. अनि अब के कुराले चाहिँ तपाईलाई इरिटेट गर्छ त भन्दाखेरि मलाई चाहिँ अब सबकीपरले चाहिँ केही कुरा चाहिँ बाइ गर्नको लागि फोर्स गर्यो, कर गर्यो भनेदेखि चाहिँ मलाई चाहिँ एकदमै इरिटेट लाग्छ. व्हाट मेक्स, मैले अगाडिको स्ट्रक्चर फलो गरे. व्हाट मेक्स मी इरिटेट about them is the way they force me to buy something. The way they force me to buy something. है, यो चाहिँ इरिटेट को भयो.
यस्तै गरी के छ त 4 मा क्याट्सको बारेमा छ। क्याट्सको बारेमा के चाहिँ तपाईले लभ गर्नुहुन्छ हैन, अर्को चाहिँ इन्ट्रेस्ट तपाईको छ र अर्को चाहिँ हेट छ है। अब फर्स्टमा लभको कुरा गरौँ हैन। ओके, के कुराको मलाई चाहिँ माया लाग्छ हैन, एकदमै मन पर्छको कुरा गरौँ हैन। द वे दे वक हैन, नामै त क्याट वक भनेर भन्छ नि हैन। ओके, आई लभ द वे दे वक, आई लभ द वे दे वक, उनीहरूको चालै एकदमै राम्रो हुन्छ, मलाई चाहिँ त्यो मन पर्छ। बी, अब इन्ट्रेस्टको कुरा छ। अब क्याटको एकदमै इन्ट्रेस्टिङ कुरा के हो त भनेर भन्दाखेरि चाहिँ के होला त भन्दाखेरि उनीहरू चाहिँ एकदमै फुत्त जम्प हान्छ नि त हैन, एकदमै नपत्याउँदो पाराले। वान थिङ आई गेट इन्ट्रेस्टेड about them is the way they jump from one place to another. They jump from one place to another. One place to another. So, अब हेटको कुरा, what I hate about them is the way they sleep गरौँ न, अथवा they look. What I hate about them is the way they sleep अथवा they look गरौँ न हैन। मलाई पार्टिकुलरली उनीहरू कस्तो देखिन्छ त्यसमा हेट त छैन, तर अब यसमा के गरौँ भएर मैले लुक नै राख्ने हुन्छ। ओके, वाट आई हेट अबाउट देम इज द वे दे लुक। ल, यो त भयो हाम्रो के त 3 को द वे को कुरा। अब गरौँ एकदमै इम्पोर्टेन्ट रमाइलो कुरा 4 मा हेर्नुस् त, क्यारेक्टर डेफिनेसन्स भनेर छ है। ठ्याक्कै त्यसको तलपट्टि पेज नम्बर 19 मा मलाई 1 मिनट दिनुहोस् है ल। ओके, माई पेन इज नट वर्किङ, किन भन्दाखेरि आई थिङ्क इट्स ब्याट्री इज डाउन, तर होइन। अब लाइक अहिले चाहिँ काम गरेँ फेरि है, यो टेक्निकल कुरा कहिलेकाहीँ यस्तै हो। ओके, 4 मा हेर्नुहोस्, क्यारेक्टर डेफिनेसन, क्यारेक्टर डेफिनेसन्स भनेर छ, जसमा छ वाट वुड यु एक्सपेक्ट द फलोइङ टाइप्स अफ पिपल टु डु, राइट डेफिनेसन्स भनेर छ है त। अब हामीले डेफिनेसन लेख्नु पर्यो, त्यहाँ दिएको मान्छे चाहिँ कस्तो हो त भन्दाखेरि 1 मा के छ त, अ कन्सिडरेट पर्सन इज समवन हु इज केयरफुल नट टु हर्ट योर फिलिङ्स भनेर छ। ठिक छ, अब यस्तै गरी अब अरू गरौँ है। 2 मा छ एन अनरिलायबल पर्सन। अनरिलायबल पर्सन भनेको कस्तो मान्छे हो त, जसले चाहिँ जसमा चाहिँ हामीले भरोसा गर्न सक्दैनौँ हैन। एन अनरिलायबल पर्सन इज समवन के त, someone whom you can't trust easily, easily. 3 मा a stingy person भनेको के हो त, एकदमै लोभी हैन, मक्खीचुस भन्छ नि हैन। अब मक्खीचुस चाहिँ कसरी आएको रे भन्दाखेरि हैन, कहानी चाहिँ म भनिहालौँ। एउटा मान्छे थियो रे, चिया पसलमा चिया खाँदै थियो रे, चियामा चाहिँ अब झिङ्गा पर्यो रे हैन। अब झिङ्गा त अब परेपछि त खान नहुने हो नि त, तर त्यो मान्छेले के गर्यो रे भन्दाखेरि चाहिँ चियाको झिङ्गा झिक्यो रे, अनि झिङ्गामा भएको चिया चुस्यो रे, अनि झिङ्गा चाहिँ फाल्यो रे, अनि देन हि ड्रिङ्क्स द टी। त्यसै भएर चाहिँ मक्खी चुस आएको रे भनेर कता मैले सुनेको होइन। लाइक द्याट स्टिङ्गी पर्सन भनेको के हो त, हाम्रो उता स्टुडेन्ट बुकमा हेर्ने हो भने त्यही नै छ। के छ त, नेभर बाइज यु अ ड्रिङ्क भनेर छ। अब मैले पनि यहाँनिर त्यही नै गरेँ। अ स्टिङ्गी पर्सन इज समवन हु डजन्ट बाई यु अ ड्रिङ्क, एकदमै ग्रिडी है, हु डजन्ट बाई यु अ ड्रिङ्क
Similarly, 4 मा a thick skinned person, है, a thick skinned person. A thick skinned person is someone who is insensitive to blame, है, जसलाई चाहिँ केही ब्लेम लगाए पनि उसलाई चाहिँ मतलब नहुने, who is insensitive to blame. Thick skinned person who is insensitive to blame. 5. A vain person. तपाईले हाम्रो यो अर्को स्टुडेन्ट बुकको तपाईले भिडियो हेर्नु भएको छ भने र तपाईलाई भेन पर्सन भनेको थाहा छ भने त के हो त भेन पर्सन भनेको, जसले चाहिँ आफ्नो बारेमा चाहिँ एकदमै राम्रो ओपिनियन राख्छ. इट्स someone who has a high opinion of himself. 6. A skeptical person. Skeptical person को कुरा छ. Skeptical person भनेको कस्तो मान्छे हो त भन्नुस् त. तपाईले जे भन्नुहोस् उसले चाहिँ पत्याउँदैन भने चाहिँ के हुन्छ त, skeptical भनेर भन्छ त्यस्तो मान्छेलाई. A skeptical person is someone who doubts, जसले तपाईलाई डाउट गर्छ जे भने पनि, who doubts what you will tell him. 7 मा an optimistic person भनेर छ. optimistic person भनेको के हो त भन्दाखेरि जसले चाहिँ भविष्यमा राम्रो हुन्छ, भविष्यको लागि बेटर होप गर्छ भनेदेखि चाहिँ त्यस्तो मान्छेलाई के भन्छ त, optimistic person भन्छ. Optimistic person is someone who always hopes for better things. ठिक छ ल. यस्तै गरी हामीले यसको अर्को भिडियोमा जुन चाहिँ स्टुडेन्ट बुकको भिडियोमा 20 वटा छ, तपाईको बुकमा पनि छ, त्यसको चाहिँ के हो भनेर जजिङ क्यारेक्टर्स भनेर भनेका थियौँ है त. ल तपाईले त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ र यसमा हामीले 3टा एक्सरसाइज गर्यौं र यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ. भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘊𝗃 पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को युनिट 5 मिनिङ इन्टु वर्ड्स को गर्दैछौँ. इङ्ग्लिसमा ड्युरेसन भनेर छ. पेज नम्बर 42, 43 र 44 को हुन्छ. ओके ल, मैले यहाँ लिएको छु पेज नम्बर 43 को एउटा एक्सरसाइज छ, इम्पोर्टेन्ट. यो हेर्नु होला. अब यो गर्नुभन्दा अगाडि इम्पोर्टेन्ट कुरा के हो त भनेर भन्दाखेरि यो पिरियड अफ टाइममा फर र इन र पोइन्ट अफ टाइममा अन्टिल र बाई यति जानेपछि ड्युरेसन भन्ने च्याप्टर सकिन्छ. यति दुईटा कुरा जान्नु पर्यो. पिरियड अफ टाइम भन्ने बित्तिकै फर इन, पोइन्ट अफ टाइम भन्ने बित्तिकै अन्टिल र बाई भनेर सम्झिनु पर्यो. ठिक छ. ओके, अब त्यहाँनिर देख्नुहुन्छ क्वेसन नम्बर 1 मा दे टक्ड अन द फोन 20 मिनट्स भनेर भनेको छ. 1 है. अब यसमा चाहिँ हाउ लङ भनेर क्वेसन सोध्ने र त्यसको चाहिँ एन्सर दिनु पर्यो. अगाडि पेज नम्बर 42 मा चाहिँ ठ्याक्क दिएको छ हाउ लङ भन्ने कुरा है त. म 1 को गर्छु अनि 2 देखि त एउटा तपाईलाई आइडिया मिलिहाल्छ के गर्ने रहेछ भनेर है त. हुन्छ. ओके ल, दे टक्ड अन द टेलिफोन कति त भन्दाखेरि 20 मिनेट उनीहरूले कुरा गरेछन्. अब मैले क्वेसन सोधेँ, हाउ लङ डिड दे talk on the telephone for. कति बेर कुरा गरे त भन्दाखेरि they talked on the telephone for 20 minutes. ठिक छ. क्वेसन सोध्ने हाउ लङ भनेर र त्यसको एन्सर दिने है.
अब यहाँनिर जान्नु पर्यो के त भन्दाखेरि अब कुन चाहिँ प्रिपोजिसन लगाउने हो त, फर लगाउने हो कि इन लगाउने हो कि अन्टिल लगाउने हो कि बाई लगाउने हो। 20 मिनट्स भनेको के हो त, ठ्याक्कै पोइन्ट हो त? आई डोन्ट थिङ्क सो है। 20 मिनट्स भनेको पिरियड हो है। सो मैले यहाँ फर लगाएँ। कतिमा सकाएँ त, सरी कति बेर कुरा गर्यो त भन्दाखेरि फर 20 मिनट्स, 20 मिनटसम्म। ठिक छ, ओके। यस्तै गरी अब 2 को गरौँ। We played golf on Sunday। अब कहिले त भन्दाखेरि डक्समा। अब डक्स भनेको के हो त, मलाई भन्नुहोस्, पिरियड हो कि पोइन्ट हो? डक्स डक्स भन्ने बित्तिकै कहिलेसम्म त भन्दाखेरि डक्ससम्म भनेपछि के आउँछ त, पोइन्ट अफ टाइम है। सो मैले के लगाउँछु पोइन्टमा भन्दाखेरि अन्टिल। ठिक छ, ओके। मैले गरेँ, सरी फर्स्टमा 3 को गरिछु, ओके 3 नै गरिदिउँ न। हाउ लङ डिड यु प्ले golf on Sunday for? Sunday for कहिलेसम्म खेले त भन्दाखेरि we played golf on Sunday until dusk। डक्स नहुन्जेलसम्म हामीले खेल्यौँ, डक्ससम्म खेल्यौँ भनेर बुझ्यो। ठिक छ, ओके। यहाँ 2 को छुट्टै छ, 2 को पनि गरिहालौँ। सी पेन्टेड द बाथरुम सिलिङ 6 o'clock। अब 6 o'clock भनेपछि तपाईँले के बुझ्नुहुन्छ त, 6 बजे, ठ्याक्कै 6 बजे भनेपछि पोइन्ट आयो। पोइन्ट आउने बित्तिकै के त, मैले अगाडि भनेको छु, पोइन्ट आउने बित्तिकै बाहिर अन्टिल, यहाँनिर बाहिर अन्टिल। सो अब फर्स्टमा क्वेसन सोधौँ है। पेन्टेड द बाथरुम सिलिङ। हाउ लङ डिड इट टेक हर टु पेन्ट द bathroom ceiling? How long did it take her to paint the bathroom ceiling? बाथरुम सिलिङ भनेर भन्दाखेरि अब यसको एन्सर मैले के दिन्छु त, She painted the bathroom ceiling by 6 o'clock। She painted the bathroom ceiling by 6 o'clock। ठिक छ, ओके। 4 he mowed the lawn। अब कहिले त कतिन्जेल गर्यो उसले, 10 मिनट्स गर्यो। 10 मिनटमा चाहिँ उसले काम गरेर सकायो। 10 मिनट भनेको के हो त, मलाई भन्नुहोस् त, पोइन्ट हो कि पिरियड हो? के हो त, पिरियड हो। किन त भन्दाखेरि हामीले अगाडि माथि 20 मिनट्स पनि पिरियड भनेका छौँ। पिरियडमा के आउँछ भन्दाखेरि फर र इन। उसले कतिन्जेल काम गरेर सकायो त भन्दाखेरि 10 मिनटमा काम गरेर सकायो। He mowed the lawn in 10 minutes। अब क्वेसन सोध्नु पर्यो, How long did it take him to mow the lawn? अब आन्सर दिउँ, he mowed the lawn in 10 minutes। 10 मिनटमा उसले गरेर सकायो। 10 मिनट भनेपछि के हो त, पिरियड अफ टाइम 10 मिनट्स। सिमिलरली 5 मा के छ त, I wrote all my letters lunch time। ठिक छ, मैले लन्च टाइममा चाहिँ सकाएँ। लन्च टाइम भनेपछि पोइन्ट हुन्छ कि पिरियड हुन्छ, ल मलाई भन्नुहोस् त। आई डोन्ट थिङ्क इट्स पिरियड। कुनै एउटा पिरियड भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेर भनेको छ त छैन नि, लन्च टाइमको कुरा गरेको छ। द्याट्स वाइ के हो त, पोइन्ट हो। अब कतिन्जेल लाग्यो त लेटर लेख्नको लागि भनेर फर्स्टमा क्वेसन सोधौँ।
How long did it take you to write all your letters? कतिन्जेल लाग्यो त भन्दाखेरि लन्च टाइमसम्म भनेपछि I wrote all my letters by lunch time. लन्च टाइम हुन्जेलसम्म मैले सकाइसकेको थिएँ. I wrote all my letters by lunch time. Okay. Similarly, 6 को पनि गरिहालौं. We had to change the wheel. कति बेर लाग्यो त भन्दाखेरि 5 minutes लाग्यो. 5 minutes भनेको पोइन्ट हो कि पिरियड हो त? It's period. ठीक छ? How long? अब कति बेर लाग्यो त व्हील चेन्ज गर्नको लागि भनेर फर्स्टमा क्वेशन सोधौं. How long did it take you? Did it take you to change the wheel? Change the wheel. How long did it take you to change the wheel भनेर सोध्यो. अब पिरियड भन्ने बित्तिकै के त in. We had to change the wheel in 5 minutes. अथवा it took us 5 minutes भन्यो भने त स्ट्रक्चरै अर्कै आउँछ. Okay. We had to change the wheel in 5 minutes. Okay. अब 7, 8, 9, 10 हेरौँ. यो चाहिँ म भन्छु मात्रै है त. 7. He watched television. Late movie came on भनेर भनेको छ. अब late movie came on भनेपछि के हो त? लेट मुभी नआउन्जेलसम्म भनेपछि पोइन्ट आउने बित्तिकै until अथवा by. How long did he watch television for भनेर क्वेशन सोध्नु भयो. आन्सर आयो. He watched television until late movie came on. यसरी गर्न सक्नुहुन्छ. 8. I read the whole of War and Peace. अब कति बेरमा सकायो त? 2 weeks मा. 2 weeks भनेको के हो त? हेर्नुस् त पिरियड हो obviously. अब मैले क्वेशन सोध्छु फर्स्टमा. How long did it take you to read the whole War and Peace? भन्दाखेरि आन्सर आउँछ. I read the whole War and Peace in 2 weeks भनेर. ठीक छ. ओके. अब I will leave this 9 and 10 up to you. यो चाहिँ गर्नु होला र यदि मिलेन भनेदेखि you can ask us in comment below. यसको आन्सर म दिन्छु कमेन्टमा. ओके. अब हामी अगाडि बढौँ पेज नम्बर 44 मा. पेज नम्बर 44 मा longer than you expected भनेर भनेको छ. तपाईले सोचेको भन्दा चाहिँ अलिकति धेरै टाइम लाग्यो भनेदेखि के गर्ने त भनेर छ है त. ओके. यहाँनेरि example दिएको छ. I ordered a taxi for 10 to 8 but it didn't came for half an hour. It didn't come till 20 past. अर्को structure. It was half an hour before it came. It was 20 past before it came भनेर भनेको छ. अब यस्तै गरी चाहिँ हामीले लगाउनु पर्यो तलको क्वेशनमा. हुन्छ. ओके. अब यो गर्नुभन्दा अगाडि हामी एउटा स्ट्रक्चर हेरौँ है त. यहाँनेरि यसको स्ट्रक्चर के छ त भन्दाखेरि फर्स्टमा चाहिँ रिजल्ट इन नेगेटिभ. रिजल्ट इन नेगेटिभ प्लस for or until plus time. र अर्को एउटा स्ट्रक्चर छ. It was plus time plus before plus result in positive. Result in positive. यो दुईटा स्ट्रक्चर तपाईले चाहिँ थाहा पाउनु पर्यो. अब एउटा चाहिँ नेगेटिभ अगाडि तपाईले लेख्नु भयो भने for plus for until plus time. यदि तपाईले it was time before plus
भयो भनेदेखि रिजल्ट इन पोजिटिभको कुरा लेख्नुहुन्छ। अब कसरी भन्दाखेरि अब तल म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। आई रोट टु माई मदर बाई एयरमेल बट इन फ्याक्ट 2 हप्ताको कुरा गरेको छ। अब फर्स्टमा के भन्नु पर्यो त उनले 2 हप्तासम्म त्यो पाइनन् भनेर भन्नु पर्यो नेगेटिभमा, र अर्को चाहिँ 2 हप्ता पछि चाहिँ उनले पाइन है भनेर चाहिँ भन्नु पर्यो। फर्स्टमा रिजल्ट इन नेगेटिभको कुरा गरौँ। उनले 2 हप्तासम्म पाइनन् भनेर। सी डिड नट गेट द लेटर फर 2 weeks. She did not get the letter for 2 weeks. For 2 weeks. अर्को स्ट्रक्चर के हुन्छ भन्दाखेरि चाहिँ 2 हप्ता पछि चाहिँ उनले पाइन है भनेर भन्नु पर्यो इट वाज लगाएर। इट वाज 2 weeks before the letter reached her. The letter reached her. Similarly to I intended to have an early night but as it happened midnight. भनेपछि म मिडनाइटसम्म सुत्न गइनँ भनेर भन्नु पर्यो। अर्को चाहिँ म मिडनाइट भइसकेपछि चाहिँ सुत्न गएँ भनेर भन्नु पर्यो। सो फर्स्टमा आई डिडन्ट गेट टु स्लिप टिल मिडनाइट। आई डिडन्ट गेट टु स्लिप till midnight. अर्को भनेको it was midnight before I got to sleep. It was midnight before I got to sleep. Similarly 3. I said he could borrow the record for a few days but 6 weeks भनेर भनेको छ। मैले भनेको थिएँ उसले चाहिँ केही दिनको लागि चाहिँ यो रेकर्ड बरो गर्न सक्छ, लिन सक्छ भनेर, तर 6 week भयो उसले नदिएको, अथवा 6 week पछि चाहिँ उसले दियो भनेर भन्नु पर्यो है। अब फर्स्टमा उसले he didn't give it back for 6 weeks. फर्स्टमा नेगेटिभ हेर्नुहोस् त, रिजल्ट इन नेगेटिभ प्लस फर प्लस अन्टिल प्लस टाइमको कुरा गरेको छ। He didn't give it back. Give it back for 6 weeks. अब उसले 6 हप्ता पछि चाहिँ मलाई दियो भनौँ न। It was 6 weeks before he gave it back to me. र अब यसलाई मैले अर्को स्ट्रक्चरमा लेखेँ है त, यहीँ तल लेखौँ। ओके, अब यसलाई सब्जेक्ट प्लस डिडन्ट प्लस verb 1 प्लस अब्जेक्ट प्लस फर or until प्लस टाइमको कुरा गरौँ एउटा, र अर्को स्ट्रक्चरमा इट वाज प्लस टाइम प्लस बिफोर, रिजल्ट इन पोजिटिभमा चाहिँ सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्ट है, पास्टमा लेख्नुहुन्छ तपाईँले। ठिक छ, यो दुईटा स्ट्रक्चर है। ओके, यस्तै गरी अगाडि बढौँ 4 मा। इट वाज सपोज टु बी अ सर्ट मिटिङ, तर 3 घन्टा लागेछ है। 3 घन्टासम्म सकिएन भन्नु पर्यो फर्स्टमा, अर्को चाहिँ 3 घन्टा पछि सक्यो भनेर भन्नु पर्यो। अब इट डिडन्ट फिनिस फर 3 hours. It didn't finish for 3 hours. अर्को चाहिँ 3 घन्टा पछि चाहिँ सक्यो। It was 3 hours before it finished. It was 3 hours before it finished. Similarly 5.
She set us some homework for Monday, but I was away for the weekend. अनि चाहिँ मैले थर्सडे चाहिँ थर्सडेसम्म दिइनँ भन्नु पर्यो र थर्सडे पछि चाहिँ दिएँ भनेर भन्नु पर्यो भनेपछि I didn't finish it till Thursday. I didn't finish it till Thursday. Thursday or Tuesday, whatever, हैन डेकै कुरा त हो नि, not a big deal. Thursday. Then it was Thursday before I finished it. And 6 and 7 I will leave up to you. है त म 6 को भन्छु एकचोटि. He was invited to dinner but typically after 9 o'clock. उ चाहिँ 9 o'clock सम्म आएन र 9 o'clock पछि आयो भनेर भन्नु पर्यो. He didn't arrive till after 9 o'clock. It was 9 o'clock before he arrived. 7. The job was supposed to take 3 weeks but unfortunately nearly 2 months. है 3 weeks भनेको 1 month लाग्नु पर्ने रहेछ तर 2 months लाग्यो भनेर चाहिँ भनेको छ. They didn't finish it for nearly 2 months. And the next structure is it was nearly 2 months before they finished it. भनेर भन्न सक्नुहुन्छ. ठीक छ. अब यसमा जान्नु पर्यो कि मुख्य कुरा भनेको यो. है यति जान्नु भयो भनेदेखि यो ड्युरेसन भन्ने च्याप्टरमा तपाईलाई केही समस्या हुँदैन. यदि अब यो दुटा एक्सरसाइजमा केही समस्या छ भनेदेखि यु क्यान आस्क अस इन द कमेन्ट बिलो. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई. जय चन्द्र सूर्य. पिस. नमस्ते. तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ. युनिट 5 है ड्युरेसन भनेर छ जसको टपिकको नाम है. पेज नम्बर 21 र 22 को आज हामी यो भिडियोमा गर्छौँ. तपाईसँग बुक छ भनेदेखि तपाईँले चाहिँ बुक पल्टाउन सक्नुहुन्छ है र सँगसँगै गर्न पनि सक्नुहुन्छ है. तपाईँलाई पनि सजिलो हुन्छ. ओके ल पेज नम्बर 21 को हेरौँ. 1 मा हाउ लङ भनेर भनेको छ है. आस्क दिस पिपल क्वेसन विथ हाउ लङ write the answer using the word in brackets भनेर भनेको छ. 1 गरेको छ. एकचोटि हेरौँ न त. Tim telephoned his father this morning. Bracketमा 5 minutes. How long did you speak to him for? Tim, I spoke to him for about 5 minutes. यस्तै गरी 2 देखि हामी गरौँ. ओके 2 मा Jane wrote an essay last night. अनि 2 hours भनेर भनेको छ. तपाईले सोध्नु भयो, मैले यु गरे है त. युलाई वाइ गरे. हाउ लङ डिड यु स्पेन्ड टु राइट एसे? हाउ लङ डिड यु स्पेन्ड टु राइट एसे? अब जेनले भनिन् I spent 2 hours. I spent 2 hours to write an essay last night. Similarly, 3 मा हेरौँ. Tony plays golf. कति त 4 वर्ष भएछ. अब तपाईले भन्नुभयो how long did you play golf for? अथवा golf मात्र लेख्नुहुन्छ. के त भन्दाखेरि अब टोनीले रिप्लाई दिन्छ I played golf for 4 years. I played golf for 4 years. 4 मा William doesn't play the guitar anymore. कति भएछ त 2 वर्ष भएछ भन्दाखेरि अब तपाईले सोध्नुहुन्छ how long did he play the guitar?
भन्दाखेरि अब विलियमले आन्सर दिन्छ I played it for 2 years. मैले दुई वर्ष चाहिँ बजाएँ हैन अहिले म बजाउँदिन हैन doesn't play the guitar anymore 2 years भनेर भनेको छ I played it for 2 years. Similarly 5 मा हेरौँ Cindy is going away on holiday कतिको लागि 3 weeks को लागि अब तपाईले सोध्नु पर्यो how long are you going away on holiday? How long are you going away on holiday? भनेर भन्नुभयो अब सिन्डीले भन्छ कतिको लागि त 3 weeks को लागि I will be away है अब will को कुरा छ is going away हो नि त I will be away on holiday for 3 weeks. Similarly 7 मा Shrill slept well last night कति घण्टा सुतिसिन् त 10 घण्टा सुतिसिन् हैन slept पनि एकदमै राम्रोसँग ओके ठीक छ अब मैले त 6 को गर्ने बिर्सिरा ल ठिकै छ 7 को गरेर हामी 6 मा आउँला नो प्रब्लम है त ओके 7 तपाईले सोध्नु भयो how long did you sleep last night अब उनले भनिन् I slept for 10 hours last night Shrille I slept for 10 hours last night ठीक छ अब चाहिँ 6 को गरौँ Eleanor regularly flies to America 7 hours भनेर भनेको रहेछ हैन अब तपाईले सोध्नु भयो कति समय लाग्छ त अमेरिका पुग्नको लागि भनेर how long does it take to fly to America भनेर सोध्नु भयो अब के त इलेनरले आन्सर दियो it takes 7 hours to fly to America it takes 7 hours to fly to America similarly अब चाहिँ 8 Lisa has a cold है कति भयो त 3 दिन भएछ अब तपाईले सोध्नु भयो how long have you had a cold भनेर सोध्नु भयो अब लिजाले रिप्लाई दिन 3 दिन भयो I have had a cold for 3 days I have had a cold for 3 days similarly 9 मा हेरौँ Mandy is going to drive to the coast this afternoon भनेपछि 2 घण्टा लाग्दो रहेछ कोस्टसम्म पुग्नको लागि ओके तपाईले सोध्नु भयो how long are you going to drive in the coast this afternoon how long will it take पनि भन्न सक्नुहुन्छ how long will it take you to drive to coast how long will it take to drive to the coast अब म्यान्डीले भन्छ it will take me 2 hours to drive to the coast ओके र हाम्रो फाइनली छ नेक्स्ट पेजमा हेर्नुस् त तपाईले पेज टर्न गर्नुहोस् पेज नम्बर 22 मा 10 मा जोन डजन्ट लिभ इन इंग्ल्यान्ड एनीमोर कति भएछ त 6 महिना भइसकेछ उसले चाहिँ इंग्ल्यान्ड छोडेको ओके ल हाउ लङ हैव यू बीन अवे फ्रम इंग्ल्यान्ड
अब तपाईले सोध्नुभयो हाउ लङ have you been away from England? अब जोनले भन्छ I have been away from England for last 6 months. भनेर भन्छ ठीक छ हो यसरी हामीले गर्न सक्यौं यसमा खासै केही पनि गाह्रो छैन तपाईले क्वेशन सोध्नुहुन्छ र त्यसको आन्सर हामीले एप्रोप्रिएट रूपमा त्यो माथिको टेम्प्लेट अनुसार दिनु पर्यो हैन अब यस्तै गरी तल हेर्नुस् त 2 मा टाइम एक्सप्रेसन्स भनेर भनेको छ है अब त्यसमा हामीले ल कता सरी है त मैले यस्तो गरेर त्यही पुर्याएँ ल यो त अगाडिकै पो भयो त है ल सर्दा नि सर्दैन ल मैले नेक्स्ट पेज निकालेँ नि त है कताबाट निकाल्ने ओके यहाँबाट म गर्छु हाम्रो 2 नम्बरको टाइम एक्सप्रेसन्स भनेर छ fill the gaps in the sentences below with for in until अथवा by भनेर छ है त म सबै सेन्टेन्स लेख्दिन म ठ्याक्क 1 2 3 4 गरी लेख्छु अनि ठ्याक्कै त्यो प्रिपोजिसन मात्र लेख्छु है त हुन्छ ओके 1 मा हेरौं के छ त She studied medicine the age of 25 उनले कहिलेसम्म पढिन् त भन्दाखेरि she studied medicine until the age of 25 2 they got the lunch ready कहिलेसम्म उनीहरूले लन्च रेडी पारिसकेका थिए त by 12:30 he learned to swim the 6 week उसले कहिलेसम्म स्विम गर्न सिकिसकेको थियो त in 6 weeks they lived in Newcastle until 1973 my father ran a bookshop कति वर्षको लागि त for 2 years we did all our housework in couple of hours. Similarly, I finished my homework मैले supper time भन्दा अगाडि सकाइसकेको थिएँ by supper time. यसै गरी अब अर्को के छ त 8 मा मैले फेरि तलको माथिको तल गरेको क्या हो ओके तल we did some housework हामीले कति समय गर्यौं त for couple of hours है ओके 9 we discussed politics कहिलेसम्म त भन्दाखेरि until 3 in the morning हैन बिहानको 3 नबजुन्जेलसम्मको लागि हामीले डिस्कस गर्यौं until 3 in the morning 10 they reached the top of the mountain in 4 hours I borrowed a neighbor's power drill for a few days. He got all the letters typed by 4 o'clock. The concert was over by 9:30. He saved up to $200 by Easter. I studied French for 5 years. She became a qualified physiotherapist in 12 months. I dug the garden in couple of hours. He stayed in bed until bedtime. ठीक छ ल हामीले यसरी गर्न सक्छौं है अब यो त भयो हामीले पेज नम्बर 21 र 22 को गर्यौं दुईटा 21 मा हाउ लङ भनेर क्वेशन र आन्सर छ र
2 मा टाइम एक्सप्रेसन भनेर चाहिँ छ है इन फर अन्टिल बाई है यो चाहिँ अलिकति एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ कस्तो ठाउँमा युज गर्ने भनेर र यसको हामीले उता स्टुडेन्ट बुकमा पनि एक्सर्साइज गरेका छौँ त्यो तपाईँले हेर्नुभयो भने तपाईँलाई यसमा पनि केही समस्या हुँदैन भन्ने लाग्छ र केही भइहाल्यो भने पनि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ र हाम्रो यो हाम्रो के अरे प्रिपोजिसनको युजको बारेमा हाम्रो नेपाल अनलाइन स्कुलकै इङ्ग्लिसको प्लेलिस्टमा चाहिँ युजेस अफ प्रिपोजिसन भनेर सबै हामीले गरेका छौँ त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ 𝘀𝗁𝘂𝘀𝗂 पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को युनिट 6 रिपोर्टिङ छ त्यसको मिनिङ इन्टु वर्ड्सको युनिट 6 गर्दैछौँ जसमा चाहिँ पेज नम्बर 52 र 53 को आज हामी एक्सर्साइज गर्छौँ है अब तपाईहरुसँग बुक छ भनेदेखि बुक निकाल्नु होला र पेज नम्बर 52 पल्टाउनु होला अनि हामी त्यसबाट हामी एक्सर्साइज गर्छौँ हुन्छ ओके अब पेज नम्बर 52 पल्टाइसक्नु भएको भए त्यहाँनेरि एउटा हेर्नुस् त एउटा मान्छे छ केटो छ अनि प्र्याक्टिसबाट गरौँ रिपोर्ट दिस अदर रिमार्क्स मेड बाई द अस्ट्रेलियन एन्ड द मिनिस्टर भनेर भनेको छ अब अस्ट्रेलियनले के भन्यो त आम फ्रम मेलबोर्न आई लाइक इट हियर र यस्तै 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 अब हामीले भन्नु पर्यो हामीले रिपोर्ट गर्नु पर्यो अरूलाई उसले त यसो भनेको थियो ही सेड दैट हैन ही सेड दैट ही वाज फ्रम मेलबोर्न हो यसरी हामीले गर्नु पर्यो ठीक छ ओके ल मैले गरे है त अब फर्स्टमा छ अब उसले भनेको थियो आई एम फ्रम मेलबोर्न ही सेड दैट अब आई एम छ भनेदेखि पास्टमा जान्छ ही वाज फ्रम मेलबोर्न सिमिलरली टु अस्ट्रेलियन आई लाइक इट हियर he said that he liked it here छ here को there हुन्छ है रिपोर्टेड मा जाँदाखेरि 3 I don't earn much money he said that अब प्रेजेन्ट केमा चेन्ज हुन्छ पास्टमा चेन्ज हुन्छ he didn't earn much money Similarly, 4 ma I've got a cousin in America. He said that aba he has kema change huncha he had got a cousin in America. 5 I will be staying in New York for a month भनेर भनेको छ भनेपछि he said he अब will को केमा चेन्ज हुन्छ would मा चेन्ज हुन्छ he said that he would be staying in New York for a month Similarly 6 ma I will go to Canada too if I have time भनेर भनेको छ he would go to Canada if अब have केमा चेन्ज हुने भयो had मा चेन्ज हुने he had time he said that he would go to Canada too if he had time Similarly I have been to all the art galleries in London भनेर भनेको छ he said that I have भनेपछि had मा चेन्ज हुने भयो had been he said that he had been to all art galleries in London Similarly, लास्टमा के छ त I have been sleeping at a friend's flat भनेर भनेको छ ठीक छ अब उ चाहिँ आफ्नो फ्रेन्डको फ्ल्याटमा सुतिरहेको हैन बसिरहेको रहेछ
भनेपछि he said that have been केमा चेन्ज हुने भयो had been मा चेन्ज हुने भयो he said that he had been sleeping in friend's flat ठीक छ प्रेजेन्ट केमा चेन्ज हुने भयो पास्टमा चेन्ज हुने भयो बुझ्नुभयो यति बुझेपछि प्रेजेन्टको चाहिँ सकिन्छ है अब नेक्स्ट पेजमा हेर्नुहोस् त पेज नम्बर 53 मा पनि मिनिस्टरको कुरा गरेको छ अब मिनिस्टरले चाहिँ वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्री यस्तै गरी अनइम्प्लोइमेन्ट फिगर हेभ बिन फलिङ फर सेभरल मन्थ यस्तै कुरा गरेको रहेछ अब मिनिस्टरले भनेको पनि अब मिनिस्टर सेड ही सेड भनेर हामीले भन्नु पर्यो है त हुन्छ ओके अब फर्स्टमा हेर्नुहोस् त वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्रीमा अब वी आर गोइङ प्रेजेन्टमा छ केमा चेन्ज हुन्छ पास्टमा त्यसपछि क्यान केमा चेन्ज हुन्छ कुडमा है ओके यो चाहिँ मिनिस्टरवाला है ही सेड लेखौँ न मिनिस्टर सेड लेखे पनि हुन्छ ही सेड द्याट अब के गरौँ त दे लेखौँ होइन गभर्मेन्ट भनौँ न दे were going to do all they could to help industry. Tuma. Unemployment figures have been falling for several months. He said that unemployment figures have been falling भनेको छ present perfect continuous केमा चेन्ज हुन्छ past perfect continuous have को ठाउँमा had been falling. He said that unemployment figures had been falling for several months. Similarly, 3 मा the government didn't do anything about unemployment भनेर भनेको छ he said that है लास्ट गभर्मेन्ट भनेको छ लास्ट गभर्मेन्टलाई त ब्लेम लगाउने नै भयो that the last government हेर्नुहोस् त didn't छ अब hadn't done anything about unemployment. The last government hadn't done anything about unemployment. 4 मा के छ त these proposals are being considered carefully भनेर भनेको छ he said that these proposals अब are being भनेको छ हैन प्रेजेन्ट कन्टिन्युअसमा छ केमा चेन्ज भयो पास्ट कन्टिन्युअस were being considered very carefully 5 मा things won't get better unless we work together भनेर भनेको छ he said that things won't हैन won't like के हुन्छ wouldn't things wouldn't get better unless they worked together हैन we भनेपछि अब रिपोर्टमा लानको लागि त दे हुने भयो they all worked त्यहाँ वर्क छ त्यही भएर वर्कड आयो work together. अब नेक्स्टमा हेरौँ I fully support the Prime Minister's view भनेर भनेको छ he said that he fully त्यहाँनिर सिम्पल प्रेजेन्टमा छ सपोर्ट हैन हो अब सिम्पल पास्टमा जाने भयो सपोर्टको सपोर्टेड he fully supported the Prime Minister's view. The Prime Minister's view. Similarly, 7 मा
sure we will win the next election. He said that he was sure, किनकि I am sure छ, he was sure, he अब माथि के छ, we will win छ हैन. अब he is sure that, sorry, he said that he was sure they will को would, they would win the next election. The next election. यस्तै गरी 8 मा हाम्रो लास्टमा छ, I can't say anything more until I have talked to the prime minister छ. अगाडि can't छ, can't केमा चेन्ज हुने भयो, couldn't मा, have talked छ, अब यो चाहिँ had मा चेन्ज हुने भयो. He said that he couldn't say more until he had talked to the prime minister. He had talked to the prime minister. ठीक छ? He said that he couldn't say more until he had talked to prime minister. Similarly, अर्को त्यही पेज नम्बर 53 मा हेर्नुहोस् त, 6.2 मा कन्फ्लिक्टिङ रिपोर्ट्स भनेर छ. 6.2 मा है प्र्याक्टिस भनेर दिएको छ 7 वटा, त्यो पनि गरिहालौँ. हुन्छ. अब के छ त 1 मा, I'm starving, I could eat a horse, but you told me just now हैन. I'm starving, I could eat a horse भनेको छ. अब लिटरली हर्स खाने हैन कि, मलाई चाहिँ एकदमै भोक लागिरहेको छ, म चाहिँ हर्स जति नै खान सक्छु हैन, एकदमै भोक लागिरहेको छ भनेर भनेको. तर बट यु टोल्ड मी जस्ट नाउ, तर तिमीले भर्खर भनेको हैन, तिमीलाई त भोक लागेको छैन, तिमीले भर्खरै खाना खाएको, लन्च खाएको. ठीक छ. 1, I'm starving, I could eat a horse, but you told me just now you weren't hungry. अथवा but you told me just now you had a lunch an hour ago, अथवा 10 minutes ago भनेर भन्न सक्नुहुन्छ. ठीक छ. You weren't hungry. अब यहाँ चाहिँ के त, प्यासिभको फर्ममा लग्नु पर्यो. हाम्रो टपिक नै के छ त, कन्फ्लिक्टिङ रिपोर्ट्स भनेर छ नि त हैन. कन्फ्लिक्ट भयो नि त, उसले अहिले भनेको र हैन एकछिन अगाडि भनेकोलाई चाहिँ दुईटा चाहिँ कन्फ्लिक्ट भएको छ र त्यसको बारेमा डिस्कस गर्नु पर्यो. Oh look, it's raining. What? But they said on the weather forecast आज पानी के अरे आज त घाम लाग्ने छ भनेर चाहिँ वेदर फोरकास्टले भनेको थियो, तर अहिले त पानी परिरहेको छ. Oh look, it's raining. What? But मैले बटदेखि मात्र लेखेँ. But they said on the weather forecast it was going to be sunny. हैन. काम लाग्ने कुरा गरेको थियो है, तर पानी पर्यो. वाज है त. अब वेदर फोरकास्टले के छ भनेको थियो भन्दाखेरि इट इज गोइङ टु बी सनी भनेको थियो. अहिले त हामीले रिपोर्टेड हैन, रिपोर्ट गर्नु पर्यो, त्यही भएर इजलाई केमा चेन्ज गर्यो, वाजमा चेन्ज गर्यो. ठीक छ. 3 मा हेर्नुहोस्, The rent is 25 pound a week, but when I spoke to you earlier you said, तपाईले त 15 पाउन्ड मात्रै भन्नुभएको थियो त, 10 पाउन्ड मात्रै भन्नुभएको थियो, तर अहिले चाहिँ उहाँले 25 पाउन्ड भन्नुभयो हैन. कन्फ्लिक्ट आयो नि त. The rent is 25 pound a week, but when I spoke to you earlier you said it was only 15 pounds a week. It was only 15 pounds a week. 15 pounds a week. ठीक छ. यहाँनिर भयो it was only 15 pounds a week. Similarly, 4 मा हेरौँ, can I have one of your cigarettes भनेर भन्यो.
तर मैले त सोचेको थिएँ कि तिमीले त चुरोट खान छोडिदिइसक्यौ. But I thought you had given up smoking. But I thought that you had given up smoking. 5. Sorry, this is a private beach. Members only. But I was told यो यहाँनिर त जसले पनि स्विमिङ खेल्न सक्छ, नुहाउन सक्छ भनेर भनिएको थियो, तर त्यहाँनिर पुगेपछि त दिस इज अ प्राइभेट बिच भनेर भनियो हैन. ओके, सरी दिस इज अ प्राइभेट बिच, मेम्बर्स ओन्ली भनेर त्यहाँको मान्छेले भन्यो. बट आई वाज टोल्ड anyone could bathe here. But I was told anyone could bathe here. Okay, 6. I would love to come, but I've got this essay to finish. हैन, म चाहिँ आउन चाहन्थे तर मेरो चाहिँ यो एसे फिनिश गर्नु छ. What? I thought you said तिमी त फ्री छौ भनेर भनेको जस्तो मलाई लाग्थ्यो अघि त. अहिले त फेरि एसे छ भनेर भन्छौ हैन, भनेर भन्छ. I would love to come, but I've got this essay to finish. What? I thought you said you अब पास्टमा लेख्नु पर्यो, रिपोर्टिङ हो नि त. You were free. अब फर्स्टमा तपाईँले भन्नुभएको थियो होला I am free. हो, त्यसको रिपोर्ट गर्दा के भयो त You were free. ठिक छ. यस्तै गरी 7 मा Didn't you get me a ticket? भनेर भन्यो. No, I didn't realize तिमी आउन चाहन्छौ भनेर मलाई पत्तै थिएन. अब माथि भनेको हैन. Okay, didn't you get me a ticket? No, I didn't realize. I didn't realize you wanted to come. तिमी आउन चाहन्छौ भन्ने नै मलाई थाहा थिएन. I didn't realize you wanted to come. ठिक छ. यो त भयो रिपोर्टिङको कुरा है. अब रिपोर्टिङ भनेको अब कसैले तपाईँलाई केही भन्यो, अब त्यो सेकेन्ड पर्सनबाट चाहिँ थर्ड पर्सनमा ट्रान्सफर गर्नु पर्यो. उसले त मलाई यसो भन्यो नि भन्नको लागि त उसले भन्दाखेरि प्रेजेन्टमा भयो, तपाईँले लाँदा पास्टमा भयो, अथवा उसले फ्युचरको कुरा गरेको होला, फ्युचर चाहिँ फ्युचरमा लग्नु पर्यो. विलको वुड, क्यानको कुड हैन. अब यस्तै गरी गर्नु पर्यो. हुन्छ. ओके, यो त भयो रिपोर्टिङको दुईटा एक्सरसाइज है. त 6.1 को तल प्र्याक्टिस र 6.2 को माथिको 7 वटा हामीले गर्यौँ कन्फ्लिक्टिङ रिपोर्ट्सको. हुन्छ. र यस्तै गरी अब आउने भिडियोमा हामी यस्तै गरी अरू एक्सरसाइज गर्नेछौँ. यस्तै गरी हामीले यसको वर्कबुकको पनि गरेका छौँ. तपाईँले सबै भिडियो हेरेर तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस. नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ है, जसमा छ युनिट 6 रिपोर्टिङ भनेर. ओके, ल तपाईँहरूसँग पनि बुक छ भने पेज नम्बर 28 पल्टाउनु होला. आज हामी 28 र 29 को 1 र 2 गर्न जाँदैछौँ है. ओके, फर्स्टमा छ हेर्नुहोस् त, 1 मा रिपोर्टेड स्पिच भनेर भनिएको छ. 1 मा रिपोर्टेड स्पिच. रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ he told me. अब 1 मा हेर्नुहोस् त, my father is ill. He told me his father was ill. है, प्रेजेन्टलाई पास्टमा चेन्ज गरिएको छ है रिपोर्ट गर्दाखेरि. अब यस्तै गरी 2 देखि हामी गरौँ. हुन्छ. ओके, I will tell her when I see her भनेर उसले भन्यो. भनेपछि अब मैले कसैलाई रिपोर्ट गर्नु पर्यो. He told me. He will को would. He would tell her when he see को past, when he saw her. He told me that he will tell her when he saw her. 3. I've been sleeping very badly. He told me he अब have been sleeping को केमा चेन्ज हुन्छ त, past perfect continuous. He had been sleeping very badly. He had been sleeping very badly. 4. If they are waiting for you, you ought to go. He told me
he told me if है if अब they are waiting for you लाई अब केमा चेन्ज हुने भयो they were waiting for you if they were waiting for you भनेपछि me हो नि त waiting for me के छ त you छ भनेपछि I ought to go I ought to go एक्चुअली यसको मैले फेरि पढेँ if they are waiting for you you ought to go he told me if they were waiting for me I ought to go अथवा I should go भनेर लेख्न मिल्छ 5 the price of petrol is going to go up भनेर छ भनेपछि he told me the price of petrol कुन टेन्समा छ त्यहाँ हेर्नुस् त price of petrol कुन टेन्स छ त भन्दाखेरि present continuous छ present continuous past मा चेन्ज भयो past continuous the petrol was going to go up was going to go up 6 I'm sure she won't mind if you use the phone भनेर भनिएको छ अब he told me अब he told me he is sure छ नि त माथि I am sure छ so he was sure she won't mind को she wouldn't mind if I use को use the phone past मा जाने भयो if I use the phone 7 I wasn't invited to the wedding अब wasn't invited भनेपछि past मा छ हो अब past आएपछि चाहिँ hadn't आउँछ है he told me that he hadn't been invited to the party he hadn't been invited to the wedding है party हैन wedding my bad same thing he hadn't been invited to the wedding 8 I have had my car serviced भनेपछि he told me he अब have भनेपछि have केमा चेन्ज हुन्छ had he had had his car serviced he had had his car serviced अब 9 मा I'm reading that book you lent me he told me he अब I'm reading को he was reading that book अब you भनेपछि मैले हो नि त I lent him he told me that he was reading that book I lent him 10 they don't play as much tennis as they used to he told me they अब don't छ भनेपछि past मा चेन्ज हुन्छ present मा छ they didn't play as much as tennis as they used to he told me they didn't play as much as tennis they used to 11 हेर्नुस् त page number 29 next page मा छ 11 and 12 since they have already got one there's no pointing in giving them one he told me since they have already got one छ हैन have छ भनेदेखि had मा चेन्ज हुन्छ they had already got one अब there is no point छ भनेपछि there was no point in giving them one हैन okay 12 you look as if you haven't eaten for weeks he told me I looked as if I hadn't I hadn't eaten for weeks
weeks. He told me I looked as if I hadn't eaten for weeks. ठिक छ ओके यस्तै गरी हामी सेकेन्डमा जाउँ सरप्राइज सरप्राइज भनेर छ हैन टपिकको नाम नै रमाइलो छ सरप्राइज सरप्राइज ओके रेस्पोन्ड विथ सरप्राइज टु इच अफ द फलोइङ इन 3 different ways. Use this expression in your answer. Told me, अनि thought, didn't, tell me, त्यस्तै गरी didn't realize र no छ हैन यो चाहिँ हाम्रो ठ्याक्कै स्टुडेन्ट बुकमा चाहिँ कन्फ्लिक्टिङ रिपोर्ट्सको चाहिँ ठ्याक्कै तल छ है त ओके अब 1 नम्बरको पहिला एक्जाम्पल हेरौँ I've been reading a book of Spanish poetry. Really? I didn't know you liked poetry. What? But you told me last week you had forgotten all your Spanish. But I thought you were reading those Italian plays भनेर भनेको छ ठीक छ ओके 2 मा हेरौँ त I'm afraid I can't afford to come to the concert भनेर भनेको छ भनेदेखि अब माथिकै प्याटर्नमा हेरौँ रियली हेर्नुस् त I didn't know you were broke. You were broke हैन तिमीसँग चाहिँ पैसा छैन हैन तिमी चाहिँ टट्टुटाट छौ भनेर भन्छ नि त हैन हो नेपाली वर्ड हो तिमीसँग पैसा छैन भन्ने कुरा मलाई थाहा थिएन रियली I didn't know you were broke. यस्तै गरी अब सेकेन्ड प्याटर्न हेरौँ सेकेन्ड टेम्प्लेट माथिको what But you told me earlier you had enough money to come to the concert. You had enough money to come to the concert. C minus. But I thought अब चाहिँ you were rich गरौँ न but I thought you were rich ठीक छ तिमी धनी छौ जस्तो लाग्थ्यो हैन I thought you were rich तर अहिले चाहिँ I can't afford to come to the concert भनेर भन्छौ भन्ने कुरा छ ठीक छ ओके यस्तै गरी 3 नम्बर हेर्नुस् My 2 daughters are coming to stay with me during the holidays अब एले भन्छ हैन अब सरप्राइज हुनु त पर्यो नि हैन टपिक नै सरप्राइज छ रियली मलाई त तिम्रो डटर छ भन्ने कुरा नै थाहा थिएन रियली I didn't know you had 2 daughters सरप्राइज हुनु पर्यो नि त हैन Really? I didn't know you had 2 daughters. B. अब what? But you told me last week. उनीहरू चाहिँ होलिडेमा जाँदैछन् भनेर भन्यो तिमीले लास्ट विक तर अहिले त के र होलिडेमा चाहिँ तिमीकोमा आउँछौ भनेर भन्यो हैन होलिडेमा फ्रान्स जान्छु भनेर चाहिँ भनेको थियो तिम्रो चाहिँ डटरहरुसँग हैन ओके बट यु टोल्ड मी लास्ट विक दे वर गोइङ हैन डटरको मात्र कुरा गरौँ दे वर गोइङ टु फ्रान्स अन होलिडे है सरप्राइज हुनु पर्यो नि लास्ट विक चाहिँ अब फ्रान्स जान्छन् मेरो दुईटा छोरीहरू भनेर भनेको छ तर के रे अहिले चाहिँ होलिडेमा मसँग बस्न आउँदैछन् भनेर भनेको छ ओके सरप्राइजकै कुरा गरौँ अब थर्डमा बट आई थट अब मैले त भन्ठानेको थिएँ उनीहरू चाहिँ तिमीकोमा हैन कि तिम्रो चाहिँ उनीहरूको ग्रान्ड प्यारेन्ट्सकोमा चाहिँ भिजिट गर्ने भन्ने जस्तो लागेको थियो तर हैन रहेछ बट आई थट दे वर गोइङ टु भिजिट ग्रान्ड प्यारेन्ट्स भनेर भन्ने ठीक छ सरप्राइज त हुनु परिहाल्यो 4 डोन्ट गेट टु फ्रेन्डली विथ चर्च ही इज एन अफुल बोर भनेर भनेको छ हैन धेरै जोरसँग फ्रेन्डली नहो उ चाहिँ एकदमै बोरिङ छ हैन एकदमै अल्छी लाग्दो छ कामै नलाग्ने छ भनेर भनेको रियली मैले माथिकै टेम्प्लेट फलो गर्दैछु हाम्रो एक्जाम्पलको अनुसार रियली आई डिडन्ट नो
मलाई त थाहा नै थिएन ऊ यस्तो बोरिङ पर्सन छ भनेर I didn't know he was such boring person such a boring person really I didn't know he was such a boring person B what तर तिमीले हिजो मात्रै भनेको हैन उ चाहिँ एकदम फनी छ भनेर हैन तर अहिले भन्छौ he is an awful bore भनेर but you told me yesterday he was quite funny ठीक छ but you told me yesterday he was quite funny see but I thought के चाहिँ लेख्ने त अब हेर्नुस् त but I thought it would be fun to be around him भनेर लेख्न सक्नुहुन्छ ठीक छ यसरी ओके अब नेक्स्ट पेजमा एउटा हाम्रो लास्ट फाइनल एउटा बाँकी छ 5 नम्बरमा हेर्नुस् त 5 नम्बरमा कम राउन्ड टु डिनर टुनाइट I'm cooking an enormous meal भनेर भनेको छ आज बेलुका आउन त बेलुका यतै खाना खान मैले एकदमै भव्य खाना पकाउँदै छु भनेर भन्यो हैन रामले भन्यो है त रामको कुरा नगरेको धेरै भइसक्यो आजकल ओके रामकै कुरा गरौँ हैन अब हेर्नुस् त रियली हैन अब सरप्राइज हुनु पर्यो नि त रियली मलाई त तिमीले मान्छे इन्भाइट गर्दै छौ भन्ने कुरा नै थाहा थिएन भनेर भनौं न रियली I didn't know you were inviting people for dinner गरौँ न for dinner really I didn't know you were inviting people for dinner हैन अब कहिले खाना चाहिँ नपकाउने मान्छे कहिले खाना खान नबोलाउने मान्छेले चाहिँ तपाईलाई चाहिँ एक्कासी हैन कम राउन्ड टु डिनर टुनाइट I am cooking an enormous meal भनेर भन्यो भने त तपाई सरप्राइज नै हुनुहुन्छ नि हैन ओके really I didn't know you were inviting people for dinner B what तर के रे तिमीले त भनेको थियो तिमीलाई चाहिँ खानै पकाउन आउँदैन तिमी चाहिँ एकदम हरिबल कुक हौ भनेर भनेको थियो हैन तिमीले चाहिँ जे खाना पनि मिठो बनाउँदैनौ भनेर भनेको थियो तर आज त फेरि मान्छे बनाउँदै छौ एकदमै भव्य खाना बनाउँदै छु पनि भन्छ हैन सरप्राइज त हुनु परिहाल्यो but you told me you were a horrible cook but you told me you were horrible cook and double O भएछ you were horrible cook ठीक छ अब हाम्रो लास्टमा छ but I thought तर मैले त भन्ठानेको थिएँ आज त तिमी बाहिर खाना खान जाँदै छौ भनेर भन्ठानेको थिएँ but I thought you were going out for dinner tonight ठीक छ एकचोटी यो फेरि पढौँ 5 है come round to dinner tonight I'm cooking an enormous meal really I didn't know you were inviting people for dinner what but you told me you were a horrible cook but I thought you were going out for dinner tonight भनेर भन्न सक्यो ठीक छ ओके यो त भयो हाम्रो दुईटा एक्सरसाइज है त पेज नम्बर 28 र 29 को र यस्तै गरी आउने भिडियोमा हामी यसरी नै अगाडिको एक्सरसाइजहरु गर्ने नै छौं तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनु होला र यसको रिलेटेड हामीले अर्को स्टुडेन्ट बुकको पनि एक्सरसाइजहरु गरेका छौं डिस्कस गरेका छौं त्यो पनि हेर्नु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ 𝘀𝗁𝘂𝗀 पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी मिनिङ इन्टु वर्ड्स कक्षा 12 को वर्कबुकमा छौं है युनिट 6 मा है पेज नम्बर 30 र 31 को आज हामी यसको एक्सरसाइज गर्छौं है
ओके, र तपाईँहरूसँग बुक छ भनेदेखि चाहिँ तपाईँले बुक पल्टाउन सक्नुहुनेछ पेज नम्बर 30 र 31 है। र अब बुकमै पेन्सिलले गर्नुभए पनि हुन्छ र आफ्नो रफली आइडियाहरू कपीमा लेख्नु भए पनि हुन्छ है त। त्यसो गर्नुभयो भनेदेखि चाहिँ है हामीले टु वे लर्निङ गऱ्यौँ भने चाहिँ एकदम हामीलाई सजिलो हुन्छ नि त है। ओके, ल मैले सुरु गरेँ फर्स्टमा 3 मा छ रिपोर्टिङ वर्ड्स फ्याक्ट भनेर। रिपोर्ट इच कन्भर्सेसन बिलो इन 2 सेन्टेन्सेस युजिङ द वर्ड्स इन ब्राकेट भनेर भनेको छ। 1 मा हेरौँ त। Smith, it was you who stole the car, wasn't it? ब्राउनले भन्छ ननसेन्स, अफ कोर्स आई डिडन्ट है। अब हेर्नुहोस् त एमा लास्टमा एक्युज छ, अर्को डिनाई छ है। गरौँ 1 को ए। अब स्मिथले चाहिँ ब्राउनले चोरेको हो भनेर आरोप लगायो है। अब आरोप लगाउनु भनेको एक्युज हो नि त हो। अब स्मिथ एक्युज ब्राउन, Smith accused Brown of stealing his car अथवा stealing the car। ठिक छ। अब के छ त हेर्नुहोस् त ब्राउनले के भनेको छ ननसेन्स, अफ कोर्स आई डिडन्ट भनेर भनेको छ। अब उसले चाहिँ त्यो आरोप चाहिँ मैले गरेको होइन भनेर डिनाई गर्दैछ होइन, मैले गरेको होइन भन्दैछ। ब्र्याकेटमा डिनाई दिएको छ। ब्राउन denied that he had stolen the car। He had stolen the car। उसले आफूले कार चोरेकोलाई चाहिँ अस्वीकार गर्यो, डिनाई गर्यो। ठिक छ, यसै गरी हामी अरू गरौँ। 2 मा हेर्नुहोस् त स्मिथले भन्छ बट योर फिङ्गर प्रिन्ट्स वेयर फाउन्ड अल ओभर इट भनेर भन्छ। ठिक छ। अब तर तिम्रो फिङ्गर प्रिन्ट त होइन औँलाको छापहरू त मेरो गाडीभरि नै भेटिएको छ। अब ब्राउनले भन्छ आम इनोसेन्ट, आई टेल यु इनोसेन्ट होइन। अब म चाहिँ अब इनोसेन्ट भनेको के त, मैले केही पनि नराम्रो काम गरेको छैन, म चाहिँ अपराधीको के हुन्छ त ठ्याक्कै विपरीतार्थक। ओके, वाट एभर इनोसेन्ट होइन। उसले चाहिँ इन्सिस्ट गर्यो म चाहिँ इनोसेन्ट होइन भनेर, र माथि चाहिँ पोइन्ट आउट गरेको छ स्मिथले। ठिक छ, ब्र्याकेटमा दिएको छ नि त है त्यो वर्बहरू। ए स्मिथ पोइन्टेड आउट द्याट Brown's fingerprint had been found all over the car। Brown's fingerprints had been found all over the car भनेर भनेको छ। तर के त ब्राउनले चाहिँ आफू इनोसेन्ट भएकोलाई चाहिँ जिद्दी गर्यो, इनोसेन्ट छु भनेर चाहिँ इन्सिस्ट गर्यो भन्ने कुरा गरौँ। ब्राउन इन्सिस्टेड द्याट ही वाज इनोसेन्ट होइन। माथि आई एम इनोसेन्ट छ, त्यसको रिपोर्टेड फर्म ही वाज इनोसेन्ट। 3 Brown, the owner lent it to me। अब स्मिथले भन्छ इफ यु किप अन लाइङ यु विल बी इन ट्रबल। ठिक छ। अब ब्राउनले के त क्लेम गर्यो के क्लेम गर्यो त ओनरले मलाई उधारो दिएको होइन, सापट्टि दिएको। र तर स्मिथले के गर्यो त वार्न गर्यो यदि तिमीले झुटो बोल्दैछौ भने तिमी समस्यामा पर्न सक्छौ, यु विल बी इन ट्रबल भनेर भनेको छ। अब यसलाई रिपोर्टेड फर्ममा लेखौँ। अब क्लेम होइन, फर्स्टमा ब्राउनले क्लेम गरेको छ। ब्राउन क्लेम्ड, अघिसम्म होइन भन्थ्यो, अहिले चाहिँ ओनरले चाहिँ मलाई दिएको हो भनेर भन्छ। ठिक छ। ब्राउन क्लेम्ड द्याट द ओनर had lent it to him। ठिक छ। अब के त स्मिथले त वार्न गरेको छ। स्मिथ warned Brown if he kept on lying। अब माथि you will be छ, तल he would be in trouble।
trouble. Smith warned Brown. If he kept on lying, he would be in trouble. यस्तै गरी 4 मा हेरौँ त. Brown. Well, all right, I took the car. Smith. Look, if you tell us what happened, you won't be prosecuted. Brown. I had to take it because someone was following me and I used it to escape in. ठिक छ. अब ब्राउनले लास्टमा चाहिँ के गर्यो, एडमिट गर्यो, स्वीकार गर्यो कि मैले त्यो कार लिएको हो. र स्मिथले फेरि भन्यो, यदि तिमीले सच्चा सच्चा हैन, ट्रुली हैन, झुटो नबोलिकन के भनेको के भएको तिमीले चाहिँ भन्यौ भनेदेखि तिमीलाई चाहिँ कारबाही हुने छैन. यु वोन्ट बी प्रोसिक्युटेड भनेर भन्यो. ठिक छ. र ब्राउनले लास्टमा भन्यो, आई ह्याड टु टेक इट, मैले लग्नु पर्यो. किन भन्दाखेरि मलाई कसैले पिछा गरिरहेको थियो र मैले चाहिँ त्यहाँबाट भाग्नको लागि है आई युज्ड इट टु एस्केप इन भनेर भन्यो. ठिक छ. अब यसको फर्स्टमा उसले एडमिट गरेको कुरा चाहिँ हेर्नुहोस् त, ब्र्याकेटमा एडमिट गरेको छ. वेल, अल राइट, आई टुक द कार भनेपछि ब्राउन एडमिटेड that he had taken the car. बीमा अब के चाहिँ गर्दा स्मिथले एस्योर गर्यो हैन, उसले चाहिँ आफ्नो एस्योरेन्स दियो. यदि उसले के भएको हैन सच्चा भन्यो भने चाहिँ तिमीलाई चाहिँ कारबाही हुँदैन भनेर भनेको छ. Smith assured him if he told them what happened, किनकि us छ, उसको them told me what had happened, he wouldn't be prosecuted. ठिक छ. अब सीमा के त लास्टमा उसले चाहिँ एक्सप्लेन गर्यो, मैले किन लगे, किन चोरी भन्ने कुरा चाहिँ भन्यो. ठिक छ. ब्राउन explained that he had to take it because someone माथि के छ त, was following छ. अब was following भनेपछि पास्टमा छ. अब पास्ट पर्फेक्टमा जानु भयो, पास्ट पर्फेक्ट कन्टिन्युअस. someone had been following him and he माथि के छ, he used to escape in. अब used to पास्टमा छ भनेदेखि he had used that to escape in. यस्तै गरी अब नेक्स्ट पेजमा छ, पेज नम्बर 31 मा. पेज नम्बर 31 मा छ 4 रिपोर्टिङ verbs influencing and taking action भनेर छ. ठिक छ. चुज one of the verb in the list to report each of the remarks below. माथि हाम्रो दिएको छ promise, advise, suggest, urge, threaten, recommend, insist, beg भनेर छ है त. र त्यसलाई चाहिँ युज गरेर हामीले के त भनेर भन्दाखेरि हामीले चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने कुरा छ है त. ओके, त्यो पनि गरिहालौँ. हेर्नुहोस् त 1 मा के भनेको छ त, I can't tell you how important it is for you to give up smoking. He urged me to give up smoking. उसले चाहिँ मलाई आग्रह गर्यो भन्ने कुरा छ. ठिक छ. ओके, अब यस्तै गरी अरू कुरा गरौँ. 2 मा हेर्नुहोस् त, You have got to lend me the money. Oh please भनेर भनेको छ. एकदमै रिक्वेस्ट गरेको छ हैन, मागेको छ भनेर भनेको नि त. हो, माग्नु भनेको के, यसो माथिबाट हेर्नुहोस् त कुन चाहिँ ठिक छ त. बेग. ठिक छ, बेग गरेको भनौँ न. He begged me to lend him the money. He begged me to lend him the money. उसले चाहिँ मसँग बेग गर्यो, माग्यो, भिख माग्यो हैन. अब लाइक इफ ही इज समवन तपाईँले नचिनेको, इट्स लाइक बेकिङ. ओके, अब 3 मा हेरौँ. Why don't you paint the ceiling yellow भनेर, किन तिमीले यो सिलिङमा चाहिँ येल्लो कलर लगाउनु भएन, लगाउ न त येल्लो कलर भनेर भन्यो.
अब उसले मलाई के गरेको हो त मलाई उसले सल्लाह दिएको हैन सजेसन दिएको सजेस्ट गरेको सजेस्टेड he suggested me to paint the ceiling yellow है उसले चाहिँ सजेस्ट गरेको भयो 4 मा हेर्नुस् त I will buy you an ice cream if you are good हैन यदि म ज्ञानी भए भने राम्रो भए भने चाहिँ उसले मलाई आइसक्रिम किनिदिने बाचा गर्यो हैन अब बाचा भन्ने बित्तिकै के आयो त प्रमिसको कुरा आयो हैन बाचा हैन उसले किनिदिन्छु भनेपछि त किनिदिन्छ नि म राम्रो भएँ भने he promised me that he would buy me an ice cream के त if माथि के छ if you are good छ तल if I was good he promised me that he would buy me an ice cream if I was good यस्तै गरी 5 नम्बर हेर्नुस् त 5 नम्बर I will buy you an ice cream 5 नम्बर you should spend a week in Scotland it's lovely अब तपाईको चाहिँ होलिडे आउँदैछ तपाई चाहिँ अन्त कतै भन्दाखेरि लन्डन अथवा टर्की अथवा व्हाटएभर अरु देशमा जाँदै हुनुहुन्छ र तपाईको साथीले भन्यो तिमीले त स्कटल्यान्डमा गए हुन्छ एकदमै लभली ठाउँ छ भनेर भन्यो हैन उसले चाहिँ मलाई के गर्यो त हेर्नुस् त माथि हाम्रो प्रमिस सक्यो सजेस्ट सक्यो बेग सक्यो अर्ज सक्यो अब रिकमेन्ड उसले हामीलाई रिकमेन्ड गर्यो उसले हामीलाई एडभाइस गरेको पनि हैन इन्सिस्ट गरेको पनि थ्रेटन त गरेको हुँदै हैन सो he recommended me to spend a week in Scotland ठीक छ उसले मलाई रिकमेन्ड गर्यो भन्ने कुरा छ अब 6 नम्बर हेर्नुस् त नो I've always told you I'm going to pay भनेर भन्यो ठीक छ अब मैले तिमीलाई सधैँ भनिरहेको छु कि मैले चाहिँ तिमीलाई पे गर्छु भनेर अब त्यो चाहिँ के भयो त इन्सिस्ट गरेको भयो he insisted me to pay my bill अथवा pay me भनौं न he insisted me to pay my bill अथवा pay my money or anything ठीक छ 7 मा हेर्नुस् त you really ought to have your roof repaired you know भनेर भन्यो अब हाम्रो के बाइक छ एडभाइस र थ्रेटन बाइक छ अब थ्रेटन त पक्कै गरेको हैन अब एडभाइस दिएको हैन अब ठ्याक्कै मेरो साथी आएको थियो मेरो छतबाट पानी चुइरहेको थियो उसले चाहिँ अनि मलाई चाहिँ तिमीले चाहिँ त्यो के त रुफ रिपेयर गरे हुन्छ नि भनेर भन्यो हैन मलाई एडभाइस दियो रुफ रिपेयर गर भनेर भन्यो he advised me to have my roof repaired he advised me to have my roof repaired he advised me to have my roof repaired 8 I will report you to the police if you don't do what I say हैन यदि तिमीले मैले भनेको गरेनौ भने म तिमीलाई पुलिसमा रिपोर्ट गर्छु भनेर भन्यो त्यो त हैन तपाईलाई चाहिँ थर्काएको भयो धम्की दिएको भयो थ्रेटन ठीक छ he threatened me to report to police if I didn't do mathi don't do what I say tala if I didn't do what he said ठीक छ अब हामीले रिपोर्टिङ वर्ड्समा इन्फ्लुएन्सिङ एन्ड टेकिङ एक्सनमा यो गर्यो प्रमिस थ्रेटन एडभाइस रिकमेन्ड सजेस्ट अर्ज बेगको कुरा गर्यो ठीक छ ल हामीले यसमा खासै धेरै गर्यो न यति गर्यो है यति पेज नम्बर 30 र 31 को दुईटा
दुईटा एक्सर्साइज गऱ्यौँ र अब आउने दिनमा हामी यस्तै गरी अगाडिको एक्सर्साइजहरू गर्छौँ। ठिक छ? ओके, यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई। र यसमा केही नबुझ्नु भएको छ, केही तपाईँले चाहिँ कतै थोरै पनि झुक्किनु भएको छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिनँ, मलाई यो फेरि बुझाइदिनु भनेर तपाईँले भन्नुभयो भनेदेखि, अथवा एनी कुनै पनि सब्जेक्टको है तपाईँले भन्नुभयो भनेदेखि हामी तपाईँलाई फेरि पनि बुझाइदिन। वी विल बी मोर देन ह्याप्पी भन्दै यो भिडियो मैले टुङ्गाएँ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ, युनिट 7 को है। ओके, तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 33 पल्टाउनु होला, हुन्छ? ओके, पेज नम्बर 33 मा छ 1 मा मस्ट, माइट, मे अनि कान्ट भनेर भनेको छ। रिराइट द सेन्टेन्सेस बिलो युजिङ मस्ट, कान्ट अर मे अथवा माइटले चाहिँ गर्नु पर्यो। ओके, 1 मा हेर्नुहोस् त, 1 गरिएको छ। 1 मा आइएम स्योर दे हेभ अराइभ्ड। अब उता स्योर छ नि त, हो भनेको मतलब स्योर हुने बित्तिकै त दे मस्ट हेभ अराइभ्ड। यस्तै गरी आइएम स्योर सी इज नट ह्याभिङ लन्च भन्दाखेरि के हुन्छ त, सी कान्ट बी ह्याभिङ लन्च। सी कान्ट बी ह्याभिङ लन्च। सी कान्ट बी ह्याभिङ लन्च। 3 मा परह्याप्स ही डिडन्ट हियर यु, होइन? परह्याप्सको कुरा गरेको छ, होइन? त्यहाँनिर पोसिबिलिटीको कुरा गरेको छ भनेपछि मे अथवा माइट युज गर्नु पर्यो। ही मे नट ह्याभ अथवा माइट नट ह्याभ, माइट नट ह्याभ heard you, not have heard you. Similarly 4 मा I'm sure it hasn't been snowing भनेपछि I'm sure, होइन, स्नो त भएको छैन भनेदेखि it can't have been snowing. It can't have been snowing. It can't have been snowing. 5 perhaps he wasn't telling the truth. टेलिङ द ट्रुथ, होइन? पोसिबिलिटीको कुरा गरेको छ, परह्याप्स आउने बित्तिकै मे अथवा माइट युज गर्नु परिहाल्यो। ठिक छ? ही माइट नट अथवा ही मे नट ह्याभ बिन टेलिङ द ट्रुथ। ह्याभ बिन टेलिङ द ट्रुथ। टेलिङ द ट्रुथ। सिमिलरली 6 मा हेरौँ, आइएम स्योर यु आर एक्जस्टेड। म त स्योर छु नि त भनेपछि त के त, यु मस्ट बी एक्जस्टेड। आइएम स्योर यु आर एक्जस्टेड भनेपछि यु मस्ट बी एक्जस्टेड, एकदमै थाकेको। 7 मा हेरौँ, मेबी ही वाज डिलेड। अब मेबीको कुरा गरेको छ, मेबी भन्ने बित्तिकै मे अथवा माइट पोसिबिलिटीको कुरा आइहाल्यो। He might have been delayed अथवा he may have been delayed. He may have been delayed. He may have been delayed. 8 I'm convinced you haven't forgotten my name भनेपछि अब मलाई त थाहा छ नि त उसले मेरो नाम चाहिँ फर्गेट गरेको छैन। You can't have forgotten my name. You can't have forgotten my name. Similarly 9 I'm sure I was dreaming. म चाहिँ पक्का छु, म चाहिँ सपना देखिरहेको छु भनेपछि I must have been dreaming. I must have been dreaming. 10 I'm sure you are imagining things. होइन, म चाहिँ पक्का छु तिमीले चाहिँ के त इमेजिनरी थिङ्स चाहिँ कुरा गरिरहेका छौ, तिमी चाहिँ केही कुरा सोचिरहेका छौ, होइन, इमेजिन गरिरहेका छौ भन्दाखेरि यु मस्ट। आइएम स्योर भनेको छ नि त, यु मस्ट बी इमेजिनिङ थिङ्स। यु मस्ट बी इमेजिनिङ थिङ्स। 11 It's possible that
दे आर गोइङ अवे होइन इट्स पोसिबल भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ 50-50 को कुरा गरेको छ भन्ने बित्तिकै मे अथवा माइट दे माइट बी गोइङ अवे दे माइट बी गोइङ अवे टु वर्क आइम स्योर दे वेरन्ट सिरियस होइन मलाई चाहिँ पक्का छ उनीहरू चाहिँ सिरियस छैनन् भन्दाखेरि दे कान्ट के त दे कान्ट ह्याभ बिन सिरियस दे कान्ट ह्याभ बिन सिरियस दे कान्ट ह्याभ बिन सिरियस 13 obviously he has been kidnapped भनेपछि त अभियसको कुरा छ नि त होइन 100% को कुरा गरेको छ he must have been kidnapped he must have been kidnapped होइन अपहरण गरेको ठिक छ अब नेक्स्ट पेजमा हेर्नुहोस् त 14 र 15 छ 14 perhaps she is going to ring होइन मे हुन नि सक्छ नहुन नि सक्छ perhaps who knows होइन she may be going to ring she may be going to ring 15 I'm sure they weren't informed होइन म चाहिँ स्योर छु उनीहरूलाई चाहिँ इन्फर्म गरेको थिएँ सूचना दिएको थिएन भन्दाखेरि I'm sure they weren't informed छ नि त हो they can't have been informed they can't have been informed they can't have been informed यस्तै गरी अब ढिला नगरी अर्को नेक्स्टमा जाउँ कन्क्लुजन्स फ्रम एभिडेन्स भनेर भनेको छ होइन एभिडेन्सबाट कन्क्लुजन निकाल्ने ड्र 3 डिफ्रेन्ट कन्क्लुजन्स फ्रम इच अफ the following pieces of evidence. There were 5 bottles of milk on their front doorstep. हैन उनीहरुको फ्रन्ट डोर स्टेपमा 5 वटा दूधको बोतल लेख्यो भनेको मतलब हेर्नुस् त मैले एक्जाम्पल पहिला पढ्दै छु they must have forgotten to cancel their milk deliveries before they went away. They can't have woken up yet. र अर्को there must be some guests staying with them. अब पहिलोले के भन्छ त अब उनीहरू बाहिर गएका रहेछन् र दुधको भाँडो चाहिँ स्ट्याक भइरहेको होइन दिन प्रतिदिन स्ट्याक भइरहेको रहेछ त्यही राखिएको रहेछ 5 वटा बोतल अर्को चाहिँ अब उनीहरू अहिलेसम्म उठेका छैनन् 5 वटा बोतल घरको बाहिर छ अर्को चाहिँ अब गेस्टहरू होला र अब त्यो दिन चाहिँ अलिकति धेरै दुध चाहिएकाले चाहिँ अब 5 वटा चाहिँ बोतल अफ मिल्क मगाइएको होला भन्ने चाहिँ तपाईँले कन्क्लुजन निकाल्नु भयो होइन एभिडेन्स के छ त भन्दाखेरि माथिको दुधको बोतल एकदमै रमाइलो छ एकदमै यो चाहिँ एकदम डिटेक्टिभको कुरा गरिएको छ है त ल यस्तै गरी हामी सेकेन्डको गरौँ देयर आर 2 लार्ज सुटकेसेस इन हर कार भनेर भनेको छ भनेपछि के त सी मस्ट ह्याभ कम फ्रम मार्केट होला नि त होइन हामीले चाहिँ अब पुरै हाम्रो चाहिँ एकदम भित्री होइन जासुसी निकालेर चाहिँ यो कुरा गर्नु पर्यो दे मस्ट ह्याभ कम फ्रम द मार्केट सी मस्ट ह्याभ कम फ्रम मार्केट अर्को चाहिँ के त भन्दाखेरि उनी चाहिँ सी मस्ट बी गोइङ टु एयरपोर्ट होइन सुटकेस भन्ने बित्तिकै हामीलाई एयरपोर्टको कुरा आउँछ नि त सी मस्ट बी गोइङ टु एयरपोर्ट अथवा अब तपाईँले चाहिँ देख्नुभयो उसको कारमा चाहिँ 2टा सुटकेस होइन भनेको नयाँ होला उनले भर्खर किनेको होला नि त सी मस्ट ह्याभ bought it she must have bought it ठिक छ उस्तै चाहिँ नयाँ 2टा किनेको हुन सक्छ ठिक छ 3 हेर्नुहोस् त I saw the wheelers coming out of the American embassy this morning मैले चाहिँ व्हिलर्सहरू चाहिँ अमेरिकन एम्बेसीबाट बाहिर आइरहेको देखेँ अब भनेपछि के चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ पक्कै केही के त गडबडी छ होइन देयर मस्ट बी समथिङ रङ देयर मस्ट बी समथिङ रङ अर्को चाहिँ
अब एम्बेसी भन्ने बित्तिकै अब त्यहाँको चाहिँ एम्बेसेडरको कुरा आउँछ। अब के त एम्बेसेडर चाहिँ कतै जान लागेको होला भन्ने बुझौँ न हैन। द एम्बेसेडर must have decided to go away. अर्को चाहिँ अब व्हीलर भनेको चाहिँ अब एम्बेसी भित्र राख्न मिल्दैन भन्दाखेरि they can't be kept inside the embassy. They can't be kept inside the embassy. They can't be kept inside the embassy. 4. His name isn't in the phone book भनेर भनेको छ। उसको नाम चाहिँ फोन बुकमा छैन भनेपछि चाहिँ के त हेरौँ त त्यो चाहिँ डायरीमा होला त फोन बुकमा नभए डायरीमा होला। It must be in my diary. अथवा मैले उसको नाम चाहिँ मेरो नोटबुकमा लेखेको होला नि त हैन। I must have written his name in my notebook. अर्को भनेको के त I can't have written in my other notebook. मैले अर्को बुकमा त लेखेको हुनै सक्दिन। I can't have written in my other notebook भनेर भनिन्छ। ओके, यस्तै गरी 5 मा her coats on the floor हैन। उसको कोट चाहिँ फ्लोरमा तपाईले देख्नुभयो, भुइँमा देख्नुभयो, ठीक छ। अब तपाईले भन्नुहुन्छ के त द कोट मस्ट ह्याभ बिन डर्टी हैन। त्यो चाहिँ कोट चाहिँ मैलो थियो होला, त्यही भएर उनले चाहिँ भुइँमै छोडिन्। द कोट मस्ट ह्याभ बिन डर्टी। अर्को चाहिँ उसले चाहिँ आफ्नो क्लोथ चाहिँ ह्याङ्गरमा राख्न बिर्सिएकी होलिन् अथवा आफ्नो वार्डरोबमा राख्न बिर्सेकी होलिन्। She must have forgotten to put into hanger गरौँ न, ठीक छ। अर्को भनेको के त उसले चाहिँ त्यो कोट ह्याङ्गरमा त झुन्ड्याएकी तर झरेको चाहिँ नथाहा हुन सक्ला। She can't have seen when the coat fell down, ठीक छ। ल तपाईले चाहिँ आफ्नो भित्रको डिटेक्टिभ झिकालेर चाहिँ हैन यसको चाहिँ कन्क्लुजन निकाल्नु पर्यो। एभिडेन्स छ नि त हामीलाई दिएको एभिडेन्स के छ त हर कोट्स अन द फ्लोर छ। अब के हुन सक्ला त भन्दाखेरि अब कोट डर्टी भएको होला र हैन उनले चाहिँ छोडेकी होलिन्। अर्को चाहिँ उसले चाहिँ आफ्नो ह्याङ्गरमा झुन्ड्याउन बिर्सेकी होलिन्। अर्को चाहिँ ह्याङ्गरबाट झरेको उसले नदेखेकी होलिन् भन्न सक्यो नि त, ठीक छ। अब यसरी गर्न सक्छौँ। अब नेक्स्ट पेज हेरौँ, पेज नम्बर 35 मा। पेज नम्बर 35 मा 3 छ, के छ त गिभिङ रिजन्स फर डिरेक्सन भनेको छ। एक्सप्लेन द फलोइङ डिरेक्सन्स युजिङ एन इफ सेन्टेन्स। अब 1 मा छ he can't be a soldier, he is not wearing a uniform हैन। अब उ चाहिँ सोल्जर हुनै सक्दैन किन त उसले आफ्नो युनिफर्म लगाएको छैन। अब यदि उ सोल्जर भएको भए उसले युनिफर्म लगाइरहेको हुन्थ्यो। इफ he was a soldier he would be wearing a uniform। अब यस्तै गरी हामी अरु एक्सरसाइज गरौँ। there can't be anyone at home, the car is gone हैन। यदि घरमा कोही भएको भए कार त्यहाँबाट जाँदैन थियो, कार त्यही हुन्थ्यो भनेर भन्नुभयो। इफ हामीले चाहिँ के गर्नुभयो त डिडक्सन निकाल्नु पर्यो। इफ there was someone at home the car would not have gone,
not have gone. Similarly, 3 मा हेर्नुस्, they must be having an argument. They have shut the door भनेर भनेको छ. यदि उनीहरूको चाहिँ आर्गुमेन्ट नभएको भए उनीहरूले चाहिँ डोर शट गर्ने थिएनन्, डोर बन्द गर्ने थिएनन् भन्ने कुरा गरौँ. If they were not having an argument, they wouldn't have shut the door. They would not have shut the door. 4. She can't have been enjoying herself. She left early भनेर छ हैन. यदि उनले इन्जोय गरिरहेकी भए उनले चाहिँ यति चाँडै जाने थिएनन्. If she had been enjoying herself, she would not have left early. हैन. उसले यदि उनले चाहिँ इन्जोय गरिरहेकी थिइनन् भनेदेखि उनले इन्जोय गरिरहेको भएदेखि उनी यति चाँडै जाँदिनथिन्. तर के त, she can't have been enjoying herself, she left early. Similarly, 5 हेरौँ त. He must have been here recently. The kettle's warm भनेर छ हैन. अब केटल चाहिँ तातो छ भनेदेखि त उ त यही नै भर्खरै हुनुपर्छ नि त हैन, भर्खरै निक्लेको हुनुपर्छ. अब इफ उ यहाँ भर्खरै नभएको भएदेखि के त, यो केटल वार्म हुँदैन थियो. If he wasn't here recently, अथवा if he had not been here recently, the kettle would not be warm. Similarly, 6. He can't be working at the library. I haven't seen him there. हैन. उसले चाहिँ लाइब्रेरीमा काम गरिरहेको छैन. किन भन्दाखेरि मैले उसलाई देखेको छैन भनेपछि यदि ऊ लाइब्रेरीमा काम गरिरहेको भए त मैले उसलाई देख्थे नि त. If he was working at the library, I would have seen him there. Similarly, 7. She must know English. She was listening to the BBC भनेर भनेको छ. यदि उनलाई चाहिँ इङ्ग्लिस नै नआउने भएको भए उनी BBC सुन्थिन् त, सुन्दिनथिन् नि त. If she didn't know English, she would not be listening. She wouldn't have been listening. Listening to the BBC. 8 मा के छ त? They must have got lost. They are not here yet. हैन. उनीहरू चाहिँ हरायो होला, उनीहरू अहिलेसम्म आएको छैन. यदि उनीहरू नहराएको भए उनीहरू यहाँ हुन्थे. If they were not lost, they would be here. अथवा if they had not got lost, they would be here. तपाईले दुबै लेख्न सक्नुहुन्छ है. ठीक छ. यो भयो गिभिङ रिजन्स फर डिडक्सन. यो भन्दा अगाडि गर्यो हामीले के त, एउटा हामीलाई एभिडेन्स दिएको थियो, त्यसबाट कन्क्लुजन निकाल्यौं र फर्स्टमा के गर्यौं त, मस्ट, माइट, मे, कान्ट को प्रयोग गर्यौं. ठीक छ. ओके, यसरी हामीले गर्यौं यो कुरा है. पेज नम्बर 33, 34, 35 को हामीले एक्सरसाइज गर्यौं र
यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ र यसमा केही तपाईँले नबुझ्नु भएको छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि निर्धक्कका साथ मलाई यो आएन भनेर भन्नुभयो भनेदेखि वी विल बी ह्याप्पी टु हेल्प यु। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। 𝘂𝗁𝘂𝘀, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कक्षा 12 को युनिट 8 मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ है। ओके, तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 38 पल्टाउनु होला। आज हामी पेज नम्बर 38 मा जुन 1 छ इफेक्ट्स वर्ब भनेर र पेज नम्बर 39 मा छ 3 है पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ, त्यसको बारेमा हामी एक्सर्साइज गर्छौँ। हुन्छ, ओके। अब फर्स्टमा चाहिँ पेज नम्बर 38 को 1 बाटै जाउँ। इफेक्ट्स भनेर छ। के भनेको छ त, कसरी गर्ने त यहाँ एकचोटि हेरौँ त। रिवाइज द सेन्टेन्सेस अबाउट सुपरमार्केट्स बिलो बिगिनिङ विथ द वर्ड्स गिभन। युज एन एप्रोप्रिएट वर्ब फ्रम द लिस्ट फर इच एन्सर भनेर भनेको छ। इन्करेज, डिस्करेज, इनेबल, सेभ, अलो, फोर्स, मेक इट इजियर, मेक इट मोर डिफिकल्ट भनेर छ होइन। अब तपाईँले कुन चाहिँ सुइटेबल हुन्छ त त्यसको त्यो राखेर गर्नु पर्यो। 1 मा हेर्नुहोस् त गरेको छ पहिले। पिपुल टेन्ड टु बाई मोर इन सुपरमार्केट्स बिकज अफ ओपन डिस्प्ले भनेपछि द ओपन डिस्प्ले इन्करेजेस पिपुल टु बाई मोर भन्ने कुरा आयो है। अब यस्तै गरी 2 देखि हामी गरौँ। हुन्छ, ओके। पिपुल क्यान अल्सो स्टिल थिङ्स मोर इजिली बिकज अफ द ओपन डिस्प्ले। ठिक छ, अब त्यसले चाहिँ इजी बनाउँछ भन्ने कुरा। अब ठ्याक्कै मैले माथि हेरेँ हेर्नुहोस् त, मेक इट इजियर भनेर छ नि त। द ओपन डिस्प्ले मेक्स इट इजियर फर पिपल टु स्टिल थिङ्स। द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स मोर इजिली। अझै मोर इजिली पनि मोर इजिली थप्नु परेन, किनकि माथि मेक्स इट मोर इजियर भनेर हामीले भनिसक्यौँ नि त होइन। फेरि किन मोर इजिली होइन, किन रिडन्डेन्ट बनाउने त होइन। माथि हामीले इजियर भनिसक्यो। द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स। 3 देयर इज अ वाइड रेन्ज अफ गुड्स सो यु क्यान डु अल यर सपिङ इन वान प्लेस। द वाइड रेन्ज अफ गुड डट। अब हेर्नुहोस् त माथि के चाहिँ हुन्छ त, हामीलाई चाहिँ अब इनेबल गर्छ भन्ने कुरा गऱ्यो। माथि हाम्रो वर्ड हेर्नुहोस् त, इनेबल छ नि त। द वाइड रेन्ज अफ गुड्स इनेबल्स यु टु डु अल यर सपिङ इन वान प्लेस। यु टु डु अल यर सपिङ इन वान प्लेस। The wide range of goods enables you to do all your shopping in one place. 4. Some supermarkets use cameras so that people are less likely to steal things. The use of cameras हैन। अब क्यामेराले चाहिँ मान्छेलाई डिस्करेज गर्छ stealing things हैन, from stealing things. The use of cameras discourages होइन। मान्छे चाहिँ चोरी गर्न जान्छु भनेको हुन्छ, क्यामेरा देख्ने बित्तिकै एकदमै निराश भएर डिस्करेज भएर फर्किन्छ। द युज अफ क्यामेराज डिस्करेजेस पिपल फ्रम स्टिलिङ थिङ्स। Similarly, 5. Most supermarkets have a car park next door so customers don't have to carry their shopping a long way. भनेपछि अब हाम्रो अब माथि हेर्नुहोस् त के छ त, एउटा गुड वर्ड चुज गर्नुहोस् त। सेभ प्रयोग गरौँ न। ह्याभिङ अ कार पार्क नेक्स्ट डोर save the customer from carrying their bags their shopping a long way. From carrying their shopping a long way. Having a car park next door save the customer from carrying their shopping a long way. 6. Supermarkets
buy in bulk so they can sell things at cut prices भनेर छ हैन हो buying in bulk के त allow को कुरा गरौँ buying in bulk allows supermarket to sell things at cut prices यस्तै गरी 7 मा because supermarkets sell things at cut prices smaller shops have to lower their prices too हैन अब सुपरमार्केटले आफ्नो प्राइस कट गर्यो भने त स्मल शपहरुले पनि गर्नु पर्यो नि त उनीहरुले त बाध्यताले गर्नु पर्यो उनीहरुलाई त के भयो फोर्स भयो नि त हो हाम्रो त्यहाँ माथि पनि हेर्नुस् त फोर्स भन्ने शब्द छ नि त हो सो verb the cut prices in supermarket the cut prices in supermarkets forces smaller shops to lower their prices too. 8. Because of the competition from supermarkets, it's harder for smaller shops to stay in business. हैन अब हाम्रो माथि हेर्नुस् त make it more difficult भनेर छ. The competition from supermarkets supermarkets makes it more difficult for smaller shops to stay in business. ठीक छ यो त भयो हाम्रो पेज नम्बर 38 को इफेक्ट हैन verbs भनेर गर्यौ अब पेज नम्बर 39 मा छ पेज नम्बर 39 मा हेर्नुस् त 3 मा पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ ठीक छ 3 नम्बरमा positive and negative advice. Complete the following sentences with there is a point अथवा it's not worth अथवा might as well. के प्रयोग गर्न मिल्यो त हाम्रो यहाँ दिएको छ ए मा there is no point अथवा it's not worth र अर्को चाहिँ might as well okay फर्स्ट मा हेरौं त हाम्रो 1 मा के दिएको छ त since they don't appreciate good food anyway हैन उनीहरुले चाहिँ good food appreciate गर्दैनन् भने देखिन there is no point in cooking them anything special हैन उनीहरुलाई चाहिँ केही स्पेशल बनाएर खान दिनमा अर्थै रहदैन it's not worth it है यस्तै गरी you might as well heat up something out of a tin तिमीले केही हैन क्यानको फुड हिट गरेर दिए पनि हुन्छ किन त उनीहरुले त एप्रिशिएट नै गर्दैनन् ठीक छ ओके यस्तै गरी हामी अरु गरौँ है सजिलो छ 2 if the theater never fills up anyway ठीक छ अब थिएटर चाहिँ फिल नै हुँदैन हैन अब त्यो के त पुरै भरिदैन भने देखि अब टिकट चाहिँ एडभान्समा बुक गरेर कहिले पनि त्यो वर्थ हुन्छ त हुँदैन अथवा के रे एडभर्टाइज गरेर कहिले पनि वर्थ हुन्छ त हुँदैन देयर इज नो पोइन्ट ठीक छ ओके मैले लेखे देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स द टिकट हैन किन त एडभान्समा बुक गर्नु हैन त्यही अन द स्पोट नै गएर किने भइहाल्यो नि कहिले फिल नै हुँदैन तपाईले सिट नपाउने चिन्तै हुँदैन देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स अथवा इट इज नट वर्थ बुकिङ द टिकट इन एडभान्स यस्तै गरी यु माइट एज वेल को कुरा गरौँ तिमीले काउन्टरमै गएर किने पनि हुन्छ
You might as well buy a ticket in counter itself. हैन अब हल कहिले पनि फुल नहुने भएपछि एडभान्समा किनेर केही पनि पोइन्ट भएन, तिमीले त्यही गएर किने पनि भइहाल्छ नि भन्ने कुरा गरेको छ। अब 3 मा हेरौँ। Since you are only going to read the book once, अब तपाईले के भन्नुहुन्छ त? तिमीले एकचोटी पढ्ने त हो नि, अब त्यो बुक किनेर फाइदै छैन, त्यो बुक मसँग छँदैछ नि भन्ने कुरा गरौँ हैन, अथवा अरु कोही साथीसँग बरो गरे नि भइहाल्यो नि भन्ने कुरा गरौँ। इट्स नट वर्थ को कुरा गरौँ, अथवा देयर इज नो पोइन्ट, इट्स नट वर्थ इन buying that book. It's not worth in buying that book. अथवा there is no point in buying that book. यस्तै गरी you might as well take my book, अथवा you might as well borrow it from your friend. You might as well borrow it from your friend. अथवा you might as well take my book. एकचोटी पढ्ने त हो नि, किनेर के काम, त्यो त वर्थ नै छैन, त्यति महँगो बुक हैन, अथवा मेरो बुक लिए पनि हुन्छ भन्ने कुरा गरेको छ है। ओके, यस्तै गरी 4 मा if they are going to televise the match live, हैन यदि उनीहरूले अब म्याच भइरहेको छ, मानौँ फुटबल म्याच हैन, दशरथ रङ्गशालामा चाहिँ के त फुटबल म्याच हुँदैछ, एकदमै के रे इन्टरनेसनल लेभलको, लाइक के इन्डिया एन्ड नेपालको म्याच हुँदैछ, टिभीमा लाइभ आउँदैछ भनेदेखि स्टेडियममा जानुमा अर्थ हुन्छ त? त्यहाँ पनि अब स्टेडियममा गएर हेर्नुको नि मजा त छुट्टै छ। तर हामी यहाँ के भन्छौँ त, देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम, अथवा इट्स नट वर्थ गोइङ टु स्टेडियम। ठिक छ, देयर इज नो पोइन्ट इन गोइङ to stadium. There is no point in going to stadium. अथवा you might as well watch in TV. हैन, you might as well TV मै हेरे भइहाल्यो नि। You might as well watch in TV. You might as well watch in TV. है, ओके, यस्तै गरेर अब हामी नेक्स्ट पेजमा हेरौँ। 5 है, पेज नम्बर 40 मा since everyone else will be wearing jeans, हैन सबैले चाहिँ जिन्स लगाउने भएपछि चाहिँ तिमीले चाहिँ कटनको सुट लगाउने त कुनै अर्थै भएन नि, तिमी चाहिँ एक्लै हुन्छौ हैन, इट्स नट वर्थ इट हैन, अड देखिन्छ, तिमी चाहिँ आउट अफ द ग्रुप हुन्छौ भन्नको लागि चाहिँ since everyone else will be wearing jeans, there is no point, अथवा इट्स नट वर्थ वेयरिङ कटन सुट, अथवा देयर इज नो पोइन्ट इन वेयरिङ कटन सुट र यस्तै गरी you might as well wear a pant of jean. You might as well wear a pant of jean. ठिक छ, यसरी तपाईले गर्न सक्नुहुन्छ। यस्तै गरी हाम्रो 6 लास्ट छ, if you are sure the police will find you anyway, हैन यदि तिमी पक्का छौ कि पुलिसले तिमीलाई भेट्टाउँछ भनेदेखि त हैन तिमीले यो लुकेर त मतलबै भएन नि हैन, इट्स नट वर्थ इट, हैन झन् भागेको जस्तो हुन्छ। ए देयर इज नो पोइन्ट in hiding in longer, अथवा सरेन्डर गरे भइहाल्यो नि। You might as well go to police directly, अथवा you might as well surrender yourself.
ठिक छ ओके यसरी हामीले गर्न सक्छौं है त ओके पोजिटिभ एन्ड नेगेटिभ एडभाइसमा छ यो गरेर कामै छैन र अर्को चाहिँ यो गरे भइहाल्यो नि भन्ने कुरा गर्यो है र हाम्रो फर्स्टमा छ हाम्रो के त इफेक्ट्स वर्ब भनेर इन्करेज डिस्करेज इनेबल सेभ अलो मेक इट इजियर त्यस्तै गरी मेक इट मोर डिफिकल्ट भन्ने कुराहरू गर्यौँ ठिक छ ओके यसरी नै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ तपाईँले यसमा केही नबुझ्नु भएको छ यसमा गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ र हाम्रो वेबसाइट छ www.nepalonlineschool.org त्यसमा गएर पनि हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जान्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ until next time goodbye keep learning 𝘂𝗁𝘂𝘀 peace नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी कक्षा 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुकको एक्सरसाइज गर्दैछौँ है जसमा छ युनिट 9 मा पेज नम्बर 44 एन्ड 45 मा है 3 मा चेकिङ अप छ 4 मा करेक्टिङ भनेर छ हामी यो दुईटा कुराहरू गर्छौँ हुन्छ ओके अब फर्स्टमा पेज नम्बर 44 पल्टाउनु होला अब तपाईहरुसँग पनि बुक छ भनेदेखि टक्क अगाडि बुक राख्नु होला र अब बुकमा लेख्न मिल्छ भनेदेखि बुकमै लेखेर तपाईले प्र्याक्टिस गर्नु होला नत्र भनेदेखि कपीमा पनि लेख्न सक्नुहुन्छ है ओके 3 मा छ चेकिङ अप भनेर छ जसमा छ आस्क क्वेशन्स बिगिनिङ इज वाज इट एज इन द एक्जाम्पल्स भनेर भनेको छ हामीलाई एक्जाम्पल दिएको छ त्यसलाई नै फलो गरेर अरु गर्नु पर्यो है मैले एक्जाम्पल पढेँ 1 एक्सक्युज मी सर डिड यु अर्डर 3 स्टेक्स अर 4 भनेर भनेको छ एक्सक्युज मी सर वाज इट 3 अर 4 स्टेक्स दैट यु अर्डर्ड है चेक गरेको फेरि कन्फर्म गरेको त्यस्तै गरी 2 मा हैज योर फादर बीन हेल्पिङ यु विथ योर होमवर्क अर हैज योर मदर भनेर भनेको छ इज इट योर फादर अर योर मदर who has been helping you with your homework ठीक छ यस्तै गरी अब हामी अरु गर्नु पर्यो हेर्नुस् त 3 मा 3 देखि गरौँ डु रिमाइन्ड मी डिड वी लास्ट मेट इन प्यारिस अर म्याड्रिड मलाई सम्झाउ त हामी प्यारिसमा भेटेको कि म्याड्रिडमा भनेर भनेको छ अब यसलाई हामीले चेकिङ अपको कुरामा हामीले इज अर वाज इट को कुरा गर्नु पर्यो डु रिमाइन्ड मी was it do remind me was it Paris or Madrid where we last met was it Paris or Madrid where we last met अथवा डु रिमाइन्ड मी वाज इट इन प्यारिस अर म्याड्रिड दैट वी लास्ट मेट भनेर पनि भन्न सक्यो है ओके सिमिलरली अब 4 नम्बर हेरौँ आई हैव कम्प्लिटली फर्गटन डु वी हैव टु कम अर्ली टुमारो अर द डे आफ्टर हैन मैले त पुस्तकै बिर्सेँ भोलि चाँडै आउनु पर्ने हो कि पर्सि चाँडै आउनु पर्ने हो अब तपाईले भन्नुहुन्छ इज इट अब I've completely forgotten देखि नै गरौँ न I've completely forgotten के त भन्दाखेरि is it tomorrow or the day after or the day after that we have to come early अथवा तपाईले सिम्पली इज इट टुमारो or the day after that we have to come early मात्रै लेखे पनि हुन्छ है त अगाडि I have completely forgotten लेखे पनि हुन्छ नलेखे पनि हुन्छ अब 5 नम्बर हेरौँ He is engaged to a Japanese girl, I think, or maybe she's Chinese. हैन उ चाहिँ जो के छ उ चाहिँ जापानिज गर्लसँग इन्गेज भएको हो कि चाइनिज गर्लसँग अब हामीले इज इट लगाउनु पर्यो अब यसमा वाज हामीले लगाउँदैनौँ किनकि यहाँनिर केमा छ त प्रेजेन्टमै कुरा गरेको छ
Is it a Japanese girl? Is it a Japanese girl? Japanese or Chinese girl? Or Chinese girl that he is engaged to? That he is engaged to. Is it a Japanese or Chinese girl that he is engaged to? Similarly, 6 मा हेरौँ. Do you grow flowers or vegetables in your garden? भनेर भनेको छ. Is it flowers or vegetable that you grow in your garden? हेर्नुस् त सजिलो छ. Is it अथवा was it लगाउनु पर्यो दुईटामा एउटा. Is it flowers or vegetable that you grow in your garden? In your garden. 7 मा. Did you want to speak to the manager or assistant manager? है. Did you भनेको छ past. अब was it को कुरा गरौँ. Was it manager or assistant manager that you wanted to speak to? Was it manager or the assistant manager that you wanted to speak to? हैन. Was it manager or the assistant manager that you wanted to speak to? अब चाहिँ हामीले was it को प्रयोग गर्यौं. ठीक छ. Similarly, 8 मा हेरौँ. Sorry, I can't remember. Are you going to London by bus or by train? हैन. मैले सम्झिन सकिनँ तिमी लन्डन बसमा जाँदैछौ कि ट्रेनमा जाँदैछौ भन्ने कुरा गरिएको छ. I can't remember. Is it by bus or by train? Is it by bus or by train that you are going to London? That you are going to London. Similarly, 9. John's father owns a garage, doesn't he? Or I'm thinking of Tony. हैन. जोनको फादर हैन बुवाले चाहिँ गराज चाहिँ ओन गर्नुहुन्छ हैन र कि त टोनीको फादरले हो भनेर भनिएको छ. अब तपाईले यसमा चाहिँ चेक गर्नु पर्यो. Is it John's father or Tony's father अथवा Tony's who owns the garage भनेर भन्न सक्नुहुन्छ. Is it John's father or Tony's who owns a garage? Who owns a garage भनेर भन्नुहुन्छ. ठीक छ. 10. Can you remind me, are the Spencers arriving on Saturday or Sunday? तिमीले मलाई रिमाइन्ड गर्न सक्छौ स्पेन्सर्सहरु सैटरडे आउँदैछन् कि सन्डे आउँदैछन् भनेर. अब क्यान यु रिमाइन्ड मी है के त हाम्रो माथिको टपिक नै छ चेकिङ अप हैन. फेरि तपाई चेक गर्दै हुनुहुन्छ, कन्फर्म गर्दै हुनुहुन्छ. क्यान यु रिमाइन्ड मी, is it on Saturday or Sunday when the Spencers are arriving? When the Spencers are arriving. ठीक छ. ओके. अब यस्तै गरी हाम्रो अर्को छ 4 मा करेक्टिङ भनेर है. तपाईले पेज नम्बर अब टर्न गर्नु होला. पेज नम्बर 45 मा छ 4 है. करेक्टिङ भनेर छ. जसमा छ करेक्ट द स्टेटमेन्ट्स बिलो भनेर छ है. ओके. त्यहाँ छ के त 1 मा Charles Dickens was born in Stanford on Avon भनेर भनेको छ. अब करेक्टिङको कुरा गरौँ. हेर्नुस् त, it wasn't Charles Dickens who was born in Stanford on Avon
इट वाज सेक्सपियर। हेर्नुहोस् त पहिला चाहिँ गलत इन्फर्मेसन भनेको रहेछ, अब त्यसलाई चाहिँ करेक्ट बनाएर लेख्नु पर्यो। ठिक छ। इट वाजन चार्ल्स डिकेन्स होइन, स्ट्यान्डफोर्ड अन एभनमा जन्मेको। को हो त? सेक्सपियर हो। इट वाज सेक्सपियर। अब यस्तै गरी हामी अरू कुरा गर्छौँ। यहाँ टन्नै दिएको छ है त, करेक्टिङ। पहिला बिग्रेको छ, अब हामीले सच्याएर गर्नु पर्यो। त्यो त होइन नि, यो त यस्तो हो भन्नको लागि। ठिक छ। 2 मा हेर्नुहोस् त, डक्टर्स लुक आफ्टर यर टिथ। डक्टर्स लुक आफ्टर यर टिथ। डक्टर्स लुक आफ्टर यर टिथ भनेर भनेको छ। डक्टरहरूले चाहिँ तपाईँको दाँतलाई हेर्नुहुन्छ, चेक गर्नुहुन्छ। हो त, सही कुरा हो त। अलि होइन नि है त, केले हो त? डेन्टिस्टले हो। डक्टरले त अरू बिरामी होइन, दाँत बाहेक अरू बिरामीलाई हेर्नुहुन्छ। इट इजन्ट। अब माथिको हेर्नुहोस् त, अब माथि त अब त्यो त पास्टमा भएको भएर सेक्सपियर्स, त्यसपछि चार्ल्स डिकेन्सको चाहिँ पास्टमा भएको भएर वाज भयो। तर तल हेर्नुहोस् त प्रेजेन्टको कुरा छ है। इट इजन्ट अ डक्टर who looks after your teeth. अब मैले यहाँनिर अ डक्टर राखेँ, त्यहाँनिर डक्टर्स छ, डक्टर्स राखेपछि अ राख्न मिल्दैन। इट इज एन डक्टर्स who look after your teeth। को हो त? इट इज डेन्टिस्ट होइन, डेन्टिस्टले हेर्ने हो। इट इज डेन्टिस्ट। ठिक छ। ओके। यस्तै गरी 3, मार्को पोलो डिस्कभर्ड अमेरिका। मार्को पोलो डिस्कभर्ड अमेरिका। अब मार्को पोलोले डिस्कभर गरेको हो त? खै, आई डोन्ट थिङ्क सो। कसले हो त? होइन, तपाईँले सोसियल पढ्नुभएको छ, हिस्ट्री पढ्नुभएको छ भनेदेखि कसले हो त? क्रिस्टोफर कोलम्बसले हो भन्ने कुरा पढ्नुभएको छ, मार्को पोलोले होइन। ठिक छ। इट वाजन्ट मार्को पोलो। इट वाजन्ट मार्को पोलो हु डिस्कभर्ड अमेरिका। इट वाज को त? क्रिस्टोफर कोलम्बस। इट वाजन्ट मार्को पोलो हु डिस्कभर्ड अमेरिका। अब कसले हो त भनेर भन्दाखेरि कसले हो त? इट वाज क्रिस्टोफर कोलम्बस। इट वाज क्रिस्टोफर कोलम्बस। आई थिङ्क मार्को पोलोले मेबी इन्डिया, एसिया डिस्कभर गरेको हो। सिमिलरली 4 मा के छ? द सन कजेस द टाइड्स भनेर भनेको छ। द सन कजेस द टाइड्स। द सन कजेस द टाइड्स भनेको छ। सनले टाइड क्रिएट गर्ने हो त? होइन। केले हो? मुनले हो। इट इजन्ट, प्रेजेन्टको कुरा छ। इट इजन्ट सन which causes the tide। which causes the tide। केले हो त? मुनले हो है। मुनले गर्दाखेरि चाहिँ समुद्रमा छाल आउने गर्छ होइन, मुनको ग्राभिटीले गर्दाखेरि है। तपाईँ साइन्सको विद्यार्थी हुनुहुन्छ भनेदेखि यो चाहिँ अभियसली थाहा हुन्छ है त। ओके। इट इज एन सन विच कजेस द टाइड। इट इज मुन होइन, मुनले गर्दाखेरि चाहिँ के आउँछ त? टाइड आउँछ भन्ने कुरा छ। यस्तै गरी अनि ठ्याक्कै मुन नै हेरेर नै होइन, अब त्यो समुद्रमा कतिको छाल आउँछ त भन्ने कुरा पनि प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरा छ। यस्तै गरी 5 मा डेमोक्रेसी स्टार्टेड इन इटली। डेमोक्रेसी स्टार्टेड इन इटली। हो त? डेमोक्रेसी इटलीमा स्टार्ट भएको हो त? होइन, त्यो चाहिँ ग्रिसको एथेन्समा स्टार्ट भएको हो होइन। डेमोक्रेसी भनेको के त? अब्राहम लिङ्कनले भनेको फर द पिपल, बाई द पिपल, टु द पिपल होइन। सबै चाहिँ पिपुलले नै डिसाइड गर्ने
हैन लिडर पनि पिपुल नै लिडर हुने यस्तै गरी हरेक कुरा मान्छेको हितमा हुने चाहिँ रुल छ जुन त्यसलाई डेमोक्रेसी भनिन्छ हैन आई डोन्ट नीड टु एक्सप्लेन तपाईहरुलाई थाहा छँदैछ अब डेमोक्रेसी स्टार्ट भएको हैन अब हामीले करेक्ट गर्नु पर्यो हेर्नुस् त हाम्रो टपिक नै करेक्टिङ भनेर छ अब यसलाई करेक्ट गर्नु पर्यो इट wasn't in Italy where democracy started. Where democracy started. कहाँ भएको थियो त एथेन्समा ग्रीसको एथेन्समा इट वाज इन एथेन्स एथेन्स ग्रीस पनि लेखौँ इट वाज इन एथेन्स ग्रीस ठिक छ यस्तै गरी 6 मा हेर्नुस् त अगाथा क्रिस्टीन wrote the James Bond series है Agatha Christie wrote the James Bond series. The James Bond stories भनेर भनेको छ अब हो त हो कि होइन किन होइन भनेर भन्दाखेरि यो त को त इयान फ्लेमिङले लेखेको सो होइन है ओके अब हामीले लेख्नु पर्यो इट वाजन्ट के त इट वाजन्ट अगाथा क्रिस्टीन who wrote the James Bond series. It was Ian Fleming. It wasn't Agatha Christie who wrote the James Bond stories. The James Bond stories. यानी यहाँ फुल स्टप देखिएको भएर यहाँ फुल स्टप जस्तो देखियो ओके स्टोरीज को हो त इट वाज इयान फ्लेमिङ ठिक छ ओके सिमिलरली अब अगाडि बढौँ अगाडि के छ त इन्डिया हैज लार्जेस्ट पपुलेसन इन द वर्ल्ड भनेर छ हैन 7 मा India has the largest population in the world. India को world मा सबैभन्दा धेरै जनसङ्ख्या छ हो त भन्ने कुरा गरेको छ has the largest population in the world ठीक छ अब हो त हैन कुन हो त चाइनाको हो है okay it isn't India that has a largest population in the world कुन हो त it is China ठीक छ चाइनाको हो अब सुन इन्डिया चाहिँ टपमा आउँछ होला किनकि 1.4 र 1.3 छ हैन अब त्यसमा चाहिँ चाँडै नै क्रस हुन्छ भन्ने कुरा छ है त ओके सिमिलरली अब हाम्रो लास्ट छ मार्टिन लुथर किङ was assassinated in Dallas हैन मार्टिन लुथर किङ चाहिँ डालसमा एसेसिनेट गरेको हो भनेर भनेको छ हैन अब यसलाई करेक्ट गर्नु पर्यो पास्टमा छ त्यही भएर इट वाजन्ट मार्टिन लुथर किङ who was assassinated in Dallas अब को थियो त भन्दाखेरि थाहा छ तपाईलाई जोन केनेडी इन डालस
It was John Kennedy. ठिक छ? It was John Kennedy. John Kennedy है त. ठिक छ? 35th प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स जोन केनेडीलाई चाहिँ मारिएको थियो है. ठिक छ? ओके, यो त भयो हाम्रो करेक्टिङको. अनि योभन्दा अगाडि हामीले गऱ्यौँ चेकिङ अप है. यो दुईवटा हामीले गऱ्यौँ यो भिडियोमा. र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन, हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ. हुन्छ ल, त्यति भन्दै अब केही सल्लाह सुझाव छ भनेदेखि पनि अवश्य भन्नुहोला. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. 𝘊𝗇 पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 8 गर्न जाँदैछौँ है त. यदि बुक छ भने बुक पल्टाउनु होला, बुक छैन भने पनि ठिकै छ. मैले यहाँ एक्सर्साइजको स्क्यान गरेर लिएको छु, यही हेर्न सकिन्छ है. हामी यो भिडियोमा चाहिँ ठ्याक्कै इम्पोर्टेन्ट कुन कुन छ त ग्रामर पोर्सनहरू के आउन सक्छ त त्यो मात्रै गर्छौँ है त. ओके ल, सुरु गरौँ. फर्स्टमा छ 8.1 मा गुड एन्ड ब्याड इफेक्ट्स चुज भनेर छ. चुज वर्ड्स फ्रम द लिस्ट एन्ड राइट सेन्टेन्सेस विच ह्याभ बिन द सेम मिनिङ एज दोज बिलो भनेर भनेको छ है. अब यो 1 नम्बर हेरौँ त, यसको जे मिनिङ छ त्यसलाई चाहिँ लेख्नु पर्यो. के लगाएर त भन्दाखेरि यहाँ दिएको वर्डहरू छ, यो वर्डहरू लगाएर लेख्नु पर्यो. ठिक छ, हेरौँ न त. When they, 1 number, when they took the drug, it was more difficult for them to think rationally भनेर भन्नु पर्यो. अब ड्रगले उनीहरूलाई ऱ्यासनली थिङ्क गर्नको लागि गाह्रो बनायो भनेर हामीले एन्सरमा लेख्नु पर्यो. अब कसरी लेख्ने होला त? स्टार्टिङ दिएको छ द ड्रग, मैले यहाँ तल लेखेँ द ड्रग. ड्रग के हुन्छ होला त भन्दाखेरि मेड इट मोर डिफिकल्ट. त्यहाँनिर मेक इट मोर डिफिकल्ट छ, हामीले त पास्टमा गर्नु पर्यो नि त. सो मेड इट मोर डिफिकल्ट. द ड्रग मेड इट मोर डिफिकल्ट देम टु थिङ्क ऱ्यासनली. टु थिङ्क ऱ्यासनली. ठिक छ, बुझ्नुभयो? अब सेकेन्डको गरौँ. अब एक दुईचोटि गर्दै जाँदाखेरि त तपाईँहरूलाई आइहाल्छ. ओके, 2 नम्बर. When they took the drug, they didn't worry about the future भनेर भनेको छ. अब द ड्रगदेखि सुरु गर्नु पर्यो. उनीहरूले ड्रग लिएपछि उनीहरूले चाहिँ आफ्नो भविष्यको बारेमा चिन्ता गर्न छाडे होइन, चिन्ता गरेनन् भनेपछि ड्रगले चाहिँ उनीहरूलाई चाहिँ रोक्यो भनेर चाहिँ कुरा गर्नु पर्यो फ्युचरको बारेमा चाहिँ वरी गर्नको लागि. अब माथिबाट कुन चाहिँ वर्ड चाहिँ कुन चाहिँ भर्ब करेक्ट हुन्छ होला त भन्दाखेरि आई थिङ्क स्टप चाहिँ मोर एप्रोप्रिएट हुन्छ होला. हेरौँ है त. द ड्रग स्टप्ड, पास्टमा लेख्नु पर्यो. स्टप्ड देम टु वरी एबाउट द फ्युचर. एबाउट द फ्युचर भनेर लेखेँ. 3. When they took the drug, they were able to forget all their problems भनेर भनेको छ. द ड्रग. ओके, माथिबाट कुन वर्ड ठिक हुन्छ होला? यसो हेर्नुहोस् त. अलो. अलो भन्दा आई थिङ्क इनेबल इज बेटर है त. द ड्रग इनेबल्ड them to forget all their problems. Similarly, 4. When they took the drug, they could relax and enjoy themselves more easily. भनेपछि उनीहरूलाई चाहिँ इजी बनायो भनेपछि यहाँनिर मेक इट इजियर छ. हेर्नुहोस् त, सजिलै हामीलाई दिएको छ भनेदेखि सुरु गर्नु पर्यो द ड्रग. द ड्रग made it easier them to relax and enjoy themselves भनेर लेख्नु पर्यो. themselves more easily. You can add that too. Okay, 5.
Although there was a shortage of food, people still wanted to take the drug भनेर भनेको छ। अब सर्टेज भए पनि है उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेर भनेको छ। सर्टेज भयो तर उनीहरू चाहिँ यहाँनिर यसो हेर्दाखेरि डिस्करेज भएनन् भन्ने कुरा गरौँ। Even the food shortage didn't discourage them from taking the drug. 6 number. Because of the economic crisis, the government had to take some device action भनेर भनेको छ। अब the economic crisis forced the government to take some decisive action भनेर भन्नु पर्यो, that is force. 7. After the new law was introduced, people still took the drug. The new law encouraged to take the drug even more. My bad, that is 8 number. And 7-1, नयाँ ल इन्ट्रोड्युस गरे पनि उनीहरूले चाहिँ ड्रग खान छोडेनन् भनेपछि प्रिभेन्ट गरेन भन्ने कुरा गरौँ। 7 number, the new law didn't prevent them from taking the drug. 9. When the drug was exported, the islanders didn't have to work more than 1 day a week भनेको छ। अब हाम्रो के बाँकी छ त भन्दाखेरि एउटा सेभ बाँकी छ, अर्को अलो बाँकी छ है त। 9. Exporting the drug saved the islander from having to work more than 1 day a week. अब हाम्रो लास्टमा छ अलो, लास्ट one. 10. When the drug was exported, they were able to sit in the sun all day long भनेर भनेको छ। This allowed them to sit in the sun all day long. That's it. है सजिलो छ। अब 8.4 मा छ course of action भनेर है। अब change the suggestions below using ought to, ought not to, might as well र there is no point in. फर्स्टमा यिनीहरूले भन्न खोजेको के हो त भन्ने कुरा हेरौँ है। रुल फर्स्टमा छ ought to. ought to भनेको के हो त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ है, it should be done भनेर भनेको हो। it should be done, यसको ठ्याक्कै उल्टो ought not to. not to आउने बित्तिकै यो चाहिँ गर्न हुन्न, it should not be done. it should not be done भनेर भनेको। यस्तै गरी might as well भनेको यो काम गर्दा चाहिँ राम्रो तर गरिरहनु चाहिँ कम्पल्सन छैन, गरिरहनु आवश्यक छैन है भनेर भनेको might as well ले। it is better to do but no compulsion है, आवश्यक छैन, गर्दा राम्रो नगर्दा नि ठिकै छ। हाम्रो लास्टमा छ there is no point in. there is no point in भनेको के होला त, यो चाहिँ यो काम गर्नु चाहिँ बेकार छ हैन, यसको कुनै पोइन्ट नै छैन, औचित्य नै छैन। it is useless to do. it is useless to do.
ठिक छ यति बुझेपछि थोरै अब यहाँ माथिको एक्जाम्पल हेरौँ लेट्स नट टेक द लिफ्ट ही ओन्ली लिभ्स अन द फर्स्ट फ्लोर अब फर्स्ट फ्लोरमा बस्छ भनेदेखि लिफ्ट चढेर जानुको कुनै महत्त्व छ त लिफ्टभन्दा बरु हिँडेर गए चाँडै पुगिन्छ नि त सो यहाँनिर के भनेको छ त देयर इज नो पोइन्ट इन टेकिङ द लिफ्ट ठिक छ अब लिफ्ट चढ्नुको कुनै महत्त्व नै छैन औचित्य नै छैन अब थोरै एकचोटि यसको रुल एउटा स्ट्रक्चर हेरौँ है त जहिले पनि लेख्दाखेरि सब्जेक्ट प्लस ought to अथवा ought not to र might as well सँग verb 1 plus object लाग्छ है र अर्को there is no point in सँग there is no point in सँग verb 4 प्लस अब्जेक्ट लाग्छ हाम्रो माथि पनि के छ त देयर इज नो पोइन्ट इन टेकिङ है verb 4 प्लस अब्जेक्ट लाग्छ अब यति कुरा जानेपछि चाहिँ हामीले यो एक्सरसाइज गर्न सजिलो हुन्छ ओके 1 हेरौँ त के भनेको रहेछ 1 मा डोन्ट टेक ए चिल्ड्रेन टु सी द्याट फिल्म इट विल फ्राइटेन देम भनेर भनेको छ त्यो फिल्म हेर्न नलगा आफ्नो छोराछोरी बच्चाबच्चीलाई किन भन्दाखेरि त्यो फिल्म चाहिँ डरलाग्दो छ भनेपछि लग्न हुन्न है भनेको के हो त हाम्रो यहाँनिर हेर्नुहोस् त ought not to भनेर भनेको सो हामीले के भन्छौँ त यो ought not to take your children to see that film similarly to let's not sell it it's not worth anything anyway भनेर भनेको छ यो नबेचौँ यसको कुनै पनि भ्यालु छैन भनेपछि त यो बेच्दा पनि नबेच्दा पनि केही फरक पर्ने भयो त यसको कुनै भ्यालु नै छैन पैसा नै आउँदैन भनेपछि त इट इज युजलेस हो नि त हो सो हामीले युजलेस कुरा भयो भने के भन्ने भनेको छ देयर इज नो पोइन्ट इन सो मैले लेखेँ देयर इज नो पोइन्ट इन पछि के आउँछ त verb 4 आउँछ नो पोइन्ट इन selling it there is no point in selling it 3 why don't we give it away it's not worth anything anyway भनेर भनेको छ है हामीले यो दिँदा हुँदैन यसको त केही पनि भ्यालु नै छैन हैन यसलाई चाहिँ अरु कसैलाई दिदिम भनेर भनेको छ भनेपछि अब यसमा यो युजलेस त पक्कै हैन तर इट इज बेटर टु डु इट तर कुनै पनि कम्पल्सन छैन भन्ने कुरा गर्नुपर्छ यसमा we might as well give it away we might as well give it away 4 don't ask him he doesn't speak english हेर्नुस् त उसलाई नसोधा ऊ इङ्ग्लिस नै बोल्दैन हैन उसले इङ्ग्लिसै नबुझेपछि उसलाई केही सोध्यो भने केही त्यसको रिजल्ट आउँछ त आउँदैन नि इट इज युजलेस सो मैले के लगाउँछु देयर इज नो पोइन्ट देयर इज नो पोइन्ट इन verb 4 plus object asking him 5 number why don't you take a pullover you have got plenty of room in your case भनेर भनेको छ सो अब किन पुल गर्दैनौ त भनेर भनेको छ हैन सो अब पुल गरे राम्रो तर कम्पल्सन छैन भन्ने कुरा गरौँ you might as well take a pullover you might as well take a pullover थोरै तल सार्दिउँ ओके यहाँ गरौँ 6 के भनेको छ why don't you take a pullover it might
𝘀𝗀𝘂𝗱 भनेर भनेको छ भनेपछि तिमीले यो काम चाहिँ गर्नुपर्छ है तिमीले अब पुलोभर चाहिँ लिनुपर्छ है भनेर भनेको छ इट सुड बी डन भनेपछि ought to लगाऊ you ought to take a pullover okay 7 number र 8 number I will leave up to you है त तर म भन्न चाहिँ भन्छु let's not talk about it now the children are listening भनेर भनेको छ हैन चिल्ड्रेनहरुले सुनिरहेका छन् अहिले कुरा नगरौं भनेपछि अहिले कुरा गर्नु भएन इट शुड नट बी डन भनेपछि के लगाउनु पर्यो त मलाई भन्नुस् ought not to अब यसलाई भन्नुस् we ought not to talk about it now easy छ okay 8 let's not argue about it that won't solve the problem अब यो कुरामा चाहिँ आर्ग्यु नगरौं यसले समस्याको समाधान दिदैन भनेपछि अब आर्ग्यु गरेर केही काम छ त I don't think so it's useless हैन र it is useless to do so तपाईले के लगाउनु हुन्छ there is no point in arguing about it है त ल यो दुईटा चाहिँ तपाईहरुले गर्नु होला र बिग्रियो भने देखिन you can ask down in the comment below हामी आन्सर दिइहाल्छौं ओके सिमिलरली अगाडि बढौं 8.5 मा advising on a choice एक्चुअली एक्जाम्पल स्टडी गरौं अनि अगाडि बढौं एक्जाम्पल ए shall we go by bus भनेर भनेको छ ए ले बी ले आन्सर दियो no there is no point in waiting for the bus it's only a short distance एकदमै छोटो डिस्टेन्स छ बसलाई कुरिरहनुमा पोइन्ट नै छैन अब there is no point in भनेको के हो it is useless to do it भनेर भनेको हो नि त अथवा no it's not worth waiting for the bus तपाईले दुवै प्रयोग गर्न सक्नुहुन्छ र सी ले भन्यो you might as well walk उसले चाहिँ एउटा अल्टरनेट हैन के त अर्को एउटा चाहिँ यो चाहिँ गर है what is better to do भनेर चाहिँ भन्यो अब यसलाई मैले स्ट्रक्चरमा लेख्दाखेरि माथिकै स्ट्रक्चर हो there is no point in plus for plus object plus यानी रिजन एउटा थप्छु है ल मैले तल लेखे सजिलो हुन्छ हैन हतार छैन नि तपाईहरुलाई ओके आई डोन्ट थिंक सो तपाईहरुलाई के हतार छ मलाई पनि छैन सो म यहाँ के लेख्छु त there is no point in अथवा it is not worth plus for plus object अनि reason हैन अब्जेक्टमा रिजन भनौं न र अर्को चाहिँ you might as well plus verb 1 plus what is better to do भनेर चाहिँ हामीले गर्नु पर्यो ओके लेट्स डु द एक्सरसाइज वर्क इन 3 भनेर भनेको छ हामी त दुई जना मात्रै छौं तपाई र म मात्रै त्यही पनि केही छैन हामी गरिहाल्छौं ल यस्तै माथिको जसरी गर्नु पर्यो 1 नम्बरमा डु यु थिंक I should keep all these old clothes भनेर भनेको छ ए ले है ए ले भनेको त्यो भइहाल्यो मैले बी देखि लेखे अब बी ले भन्छ यो क्लोथहरु राख्नुमा चाहिँ केही महत्व छैन यो एकदम फोहोर भइसक्यो पुरानो भइसक्यो भनेर भन्नु पर्यो नो देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ पनि लेख्न सक्नुहुन्छ सेम थिङ देयर इज नो पोइन्ट in keeping all these old clothes they are too dirty अथवा they are old भनेर पनि लेख्न सक्नुहुन्छ they are too dirty भनेपछि अब सी ले चाहिँ एउटा अल्टरनेट दिनु पर्यो might as well लगाएर yes you might as well recycle it अथवा give them to a beggar भनेर भनौं न give them to a beggar ठीक छ ओके सिमिलरली टु what shall we do with the money invest it भनेर भन्यो ए ले है अब बी ले अब अहिले इन्भेस्ट गर्नुमा चाहिँ वर्थ नै छैन इट इज युजलेस देयर इज नो पोइन्ट इन इन्भेस्टिङ इट किन भन्दाखेरि चाहिँ अहिले मार्केट एकदमै डाउन छ इट इज रिस्की भनेर भनौं न हुन्छ ओके नो देयर इज नो पोइन्ट इन इन्भेस्टिङ
investing it. It is risky. र सीले भन्छ yes, you might as well. You might as well. अब अल्टरनेट एउटा कुनै बेटर उपाय उसलाई भन्नु पर्यो. You might as well deposit it in the bank. Deposit it in the bank. In the bank. Okay, similarly 3. Should I send this letter first class भनेर भनेको छ है. अब फर्स्ट क्लास भनेको छ एकदमै इम्पोर्टेन्ट लेटर छ, अलि चाँडो चाहिँ पठाउने अनि त्यसलाई चाहिँ अलि के त एक्सपेन्सिभ लाग्ने चाहिँ फर्स्ट क्लास हो है त. ओके, अब बीले भन्छ देयर इज नो पोइन्ट इन सेन्डिङ दिस फर्स्ट क्लास. नो, देयर इज नो पोइन्ट इन sending this letter first class. किन भन्दाखेरि चाहिँ it is not so important. It is not so important. अब सीले भन्छ you might as well. Yes, you might as well. You might as well send it to the second class. To the second class. भनेर भन्न सकियो. ठीक छ. ओके, अब 4 नम्बर हेरौँ. Let's get a bigger washing machine भनेर भनेको छ. अब एले भन्नु पर्यो there is no point हैन, यो हामीले अलि ठुलो वाशिङ मेसिन लिएर आएर चाहिँ काम नै छैन किनकि यो एकदम एक्सपेन्सिभ छ, हामीलाई चाहिँदैन भन्ने कुरा गर्नु पर्यो. No, there is no point in getting a bigger one. A bigger one, it is too expensive. It is too expensive. अब सीले एउटा अल्टरनेट कुनै उसलाई चाहिँ उपाय भन्नु पर्यो. Yes, we अथवा you, same thing. We might as well get a smaller one. अलि सानो लिएर आए भइहाल्यो नि हैन, smaller one. Okay, 5 number. 5. Maybe we ought to keep some of this ice cream for Mary भनेर भनेको छ हैन. हामीले यो केही आइसक्रिम चाहिँ मेरीको लागि राख्दियौं भनेर भनेको छ है त. अब बीले भन्छ राख्दा कुनै पनि महत्त्व छैन, इट इज युजलेस हैन. देयर इज नो पोइन्ट अथवा इट इज नट वर्थ. देयर इज नो पोइन्ट इन किपिङ इट फर Mary. किन भन्दाखेरि ऊ चाहिँ बिरामी छ. She won't come. She won't come. अब सीले भन्छ yes, यो सबै हामी नै खाइदिउँ. हुँदैन, हुन्छ ल. We might as well eat them up. Eat them up. ल. अब 6 र 7 I will leave up to you. गर्नु होला, तर हामी डिस्कस चाहिँ गर्छौं फेरि. 6. Do you think we should go to school today? भनेर भनेको छ. आज स्कुल जानुमा कुनै महत्त्व नै छैन किनकि आज सैटरडे हो. सैटरडे इज होलिडे. No, there is no point in going to school today. It is a holiday today. र सीले भन्छ हामी घुम्न जाउँ न त, सिनेमा हेर्न जाउँ न त भनेर. Yes, we might as well go to cinema. 7. I think I will make a bookcase भनेर भनेको छ. अब बुककेस बनाउनुमा चाहिँ देयर इज नो पोइन्ट. किन भन्दाखेरि चाहिँ मसँग एकदमै कम बुक छ. नो, देयर इज नो पोइन्ट इन मेकिङ अ बुककेस. यु हेभ अ फ्यु बुक्स भनेपछि सीले भन्छ बुककेस भन्दा एउटा टेबल नै बनाउन त. यु माइट एज वेल मेक अ टेबल भनेर यसरी भन्न सक्नुहुन्छ. ओके, द्याट लिड्स टु द एन्ड अफ दिस भिडियो है. यो भिडियोमा चाहिँ हामीले
युनिट 8 को इम्पोर्टेन्ट एक्जामको भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू ग्रामरहरू गऱ्यौँ बुकको है। अब यसरी नै हामीले सबै युनिटहरूको इम्पोर्टेन्ट ग्रामर सेक्सन गरेका छौँ। यु क्यान चेक देम आउट इन आवर प्लेलिस्ट है त। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है। ओके, सुरु गरौँ। अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है। अब एक्जाम्पल छ बुकमा, बुक हेर्नु होला। म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है। स्ट्रक्चर चाहिँ तपाईँहरूलाई भन्छु। अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है। WH क्वेसन भनेको के हो त? वाट, हाउ, हुज होइन, विच, हाउ मेनी, हाउ मच भन्ने चाहिँ WH भयो। WH प्लस कमन नेम प्लस एक्जुलरी वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट अनि क्वेसन मार्क। हामीले क्वेसन सोध्दैछौँ। अब फर्स्टको गरौँ न त है त। 1 आर वी ह्याभिङ टमेटो किचन मसरुम सुप टुडे भनेर भनेको छ होइन। अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि होइन, चिकन हो कि मसरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटि यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु होइन। अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त, माथिको स्ट्रक्चर हेर्नुहोस् त। वाट सुप आर वी ह्याभिङ टुडे, इजी छ हेर्नुहोस् त। वाट सुप are we having today? Are we having today? होइन, मैले हामी टमेटो सुप खाने कि मसरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोद्धा सजिलो भयो नि त। सो वाट सुप आर वी ह्याभिङ टुडे है, सजिलो छ। 2 वाज इट रेनिङ foggy कोल्ड वेन यु वर इन लन्डन भनेर भनेको छ। हेर्नुहोस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ। रेनी थियो कि, फगी थियो कि, कोल्ड थियो कि, सनी थियो कि होइन, कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो। अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु। हाउ वाज the weather when you were in London भनेर भन्छु। सजिलो छ नि है। ओके, 3 हेर्नुहोस्। Are you planning to use your father's car, Tony's car अथवा my car? अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ, कसको त होइन, मान्छेको कुरा है, कसको भनेपछि हुज है। कसको कार लिने त भनेर सोध्नु पर्यो। हुज कार आर यु प्लानिङ टु युज? हुज कार आर यु प्लानिङ टु युज? त्यस्तै गरी 4 Are you going to boil, fry, scramble those eggs भनेर भनेको छ। अब तिमीले कसरी पकाउँछौ त त्यो अन्डालाई भनेर सोध्नु पर्यो है। हाउ आर यु कुकिङ दोज एग्स, कसरी पकाउँछौ त? हाउ आर यु कुकिङ दोज एग्स अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि वाट आर यु गोइङ टु डु विथ दोज एग्स पनि भन्न सक्नुहुन्छ है। सेम थिङ। 5 इज इट 500 miles, 1000 miles or a long way to लन्डन फ्रम हियर भनेर भनेको छ। अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट।
How far is London from here? Easy छ. How far is London from here? From here. Similarly, 6. Would you like to do manual, office, outdoor work? भनेर भनेको छ. तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ. कस्तो प्रकारको काम? अब हामीले भन्नु पर्यो, what kind of work would you like to do? Simply, what kind of work would you like to do? Would you like to do? Similarly, 7. Are there 4, 5, 6 of you? भनेर भनेको छ. Simple. हेर्नुस् त कति सजिलो छ. कति जना छौ त भनेर सोध्नु पर्यो. How many of you are there? How many of you are there? 8. I hear he has hurt his leg. Has he broken, bruised, cut it? उसको खुट्टालाई के भएको हो त? उसले के गर्यो त भनेर भन्नु पर्यो. What has he done to his leg? What has he done to his leg? To his leg. Simple छ है त. Okay. I will leave you 9, 10, 11, 12. है, leave you भन्दा पनि म भन्छु, तपाईहरु सुन्नु होला. 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने you can comment down, हामी एन्सर दिन्छौँ. ल 9 को हेरौँ त. Are you Margaret's cousin, brother अथवा nephew? को हो त तिमी मार्गरेट को भनेर भन्नु पर्यो. के छ त तिमी र मार्गरेटमा रिलेसन? What is the relation between you and Margaret? 10. Is the cinema opposite, next to, round the corner from the station? भनेर भनेको छ. ठीक छ. अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो. Where is the cinema from the station? अथवा कुन डिरेक्सनमा छ त? What direction is the cinema from the station? 11. Have you given away, sold, burnt my old football boots? भनेर भनेको छ. तिमीले मेरो के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो. What have you done with my old football boots? Easy छ है. 12. Did you use half inch, 1 inch, 3/4 inch screw? भनेर भनेको छ. अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो. फर्स्टमा WH वर्ड. what भन्दा पनि हुन्छ. what नै युज गरे पनि हुन्छ. What size screw did you use? Easy. What size screw did you use? ठीक छ. ओके. अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा. Look at the sets of the word below. A. Decide what each set has in common. Ask an information question about it भनेर भनेको छ. ठीक छ. अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको. हेरौँ है त. 1. Arson, blackmail, अनि के छ त assault भनेर छ. के हो त यिनीहरू सबै भनेको? arson, blackmail, assault भनेको के हो त? क्राइम हो. के हो त? क्राइम हो. अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेसन सोध्नु पर्यो. अब कसरी सोध्ने त भन्दाखेरि what crime did he commit अथवा she commit? What crime did he commit? Similarly to हेरौँ त. स्ट्यू, ग्रिल अथवा रोस्ट भनेर भनेको छ. अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने, ग्रिल गर्ने, रोस्ट गर्ने हैन, मेनली मिटलाई हैन, त्यो भनेको के हो त? वे अफ कुकिङ. वे अफ कुकिङ हो नि त. सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेसन बनाऊ. हाउ shall I cook the meat? How shall I cook the
meat. अब यसको एन्सर आउला you can roast it, you should grill it, you should probably make a stew of it. हो यसरी चाहिँ भन्न सकिन्छ. 3 मेजर सर्जेन्ट र कोर्पोरल भनेर छ. के हो त यो? र्याङ्क हो नि त आर्मीको हैन, र्याङ्क. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What rank was he promoted to? What rank was he promoted to? Promoted to. Similarly, 4 primary, grammar, क्रम्बे. ओके, यो भनेको के हो त? काइन्ड अफ स्कुल. काइन्ड अफ स्कुल. प्राइमरी, ग्रामर र कम्प्रेहेन्सिभ भनेर छ. यो भनेको काइन्ड अफ स्कुल. अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो. What kind of school they are at? They are at 5 मा फोर्ड, भोल्क्सवागन र सिट्रोन भनेर छ. के हो त यो भनेको? Have you heard any of it? यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है, कारको ब्रान्ड अफ कार. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाउनु पर्यो. What kind of car do you have? अथवा what kind of car are you buying? What kind of car are you buying? Then 6 हेरौँ त. रबर, लेदर, प्लास्टिक भनेको के हो त भन्दाखेरि मटेरियल हैन, टाइप अफ मटेरियल. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What material is used in your shoes? भन्दाखेरि उसले भन्दा रबर इज युज्ड इन माई shoes अथवा लेदर इज युज्ड इन माई shoes है, त्यस्तो एन्सर आउँछ. What material is used in your shoes? Okay, 7-1 A4, फुल स्केप र क्वाट्रो भनेको के हो त? तपाईँले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन? हो, सो के हो त? साइज अफ पेपर. साइज अफ पेपर हो. सो मैले भने एउटा इन्फर्मेसन क्वेसन. What size of paper do you want? What size of paper do you want? Do you want? ठिक छ. ओके. 8 मा छ क्रिम्सन, स्कारलेट र मरून भनेर छ है. यी सबै भनेको रेड कलर हुन्, तर सेड अफ रेड कलर. सेड अफ रेड कलर. एउटा इन्फर्मेसन क्वेसन बनाऊ. What shade of red is in her dress? है, यो चाहिँ मैले लेखिन, तपाईहरुले गर्नु होला है. यु क्यान अल्सो राइट दिस इन द कमेन्ट बिलो है. अनि म चाहिँ ठिक भयो कि भएन चाहिँ आई विल चेक इट. 9 रेयर, मिडियम र वेल डन भनेर भनेको छ. यो भनेको के हो त? रेयर, मिडियम अर वेल डन भनेको यो चाहिँ कतिको पाक्छ त हैन, एज अ स्टेक है. स्टेक चाहिँ कतिको पकाउने हो त? हाउ वेल द स्टेक इज कुक भनेर भनेको है. वे अफ डुइङ. ठिक छ. हाउ वुड यु लाइक यर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है. स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट. त्यो ठुलो हुन्छ हैन, लाइक एउटा स्टेक भनेको के भन्ने. ओके, स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या, एउटै चङ्क भएको. अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है. अब आई हेभन्ट टेस्टेड इट, त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन. ओके. 10 एबिसी भनेको के हो त? यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है. अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ. वाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो. ठिक छ. ओके.
अब अगाडि बढौँ 9.2 मा तल सारौँ 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ एकचोटि फर्स्टमा यसको एक्जाम्पल हेरौँ कता गयो ओके मैले यसलाई तल सारेँ एले भन्यो डोन्ट डिस्टर्ब मी आइ एम थिङ्किङ भनेर बीले भन्यो रियली अथवा ओ यु आर है दुवै गर्न मिल्छ त्यसपछि वाट आर यु थिङ्किङ अबाउट भनेर भन्यो बीले भन्यो आइ एम वन्डरिङ वाट टु से टु माई वाइफ वेन आई गेट होम भनेर बीले भन्यो किन र वाइ हेभ यु ह्याड अ रो विथ हर भनेर भन्यो है अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेसन बनाउनु पर्यो गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो हुन्छ ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज्ड लास्ट विक भनेर भन्नु पर्यो अब बीले भन्यो रियली अब कोसँग इन्गेज भइन् त हुने भनेर सोधौँ न रियली हु डिड सी गेट इन्गेज टु भनेर भन्नु पर्यो र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट यसरी तपाईँले गर्न सक्नुहुन्छ है यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ क्या होइन अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर एले भन्यो अब बीले सोध्नु पर्यो ए हो र ऊ केबाट मरेछ होइन के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो डिड ही what did he die of भनेर सोध्यो र एले भन्छ he died of heart attack अथवा he died of cancer अब त्यसपछि फेरि बीले सोध्छ उसलाई हस्पिटल लगेको थिएन र उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ होइन तपाईँले चाहिँ यसमा चाहिँ मल्टिपल एन्सरहरू हुन्छ है मैले नै भनेको चाहिँ लेख्नुपर्छ भन्ने छैन यु क्यान थिङ्क अफ यर ओन है त ओके wasn't he taken to hospital भनेर सोध्छ अब फेरि एले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread up to his heart and he died हैन यस्तै कुराहरू गर्न सकिन्छ 3 मा के भनेको छ त I'm going to wrap those Christmas present भनेर भनेको छ ओके अब बीले सोध्छ के भन्छ त बीले भन्दाखेरि यसलाई तल सार्दै भन्ने गर्न थालौँ are you what are you going to wrap them in तिमी केमा ऱ्याप गर्दैछौ त भनेर सोध्नु पर्यो अथवा एनिथिङ what are you going to wrap them in अब एले भन्छ म यिनीहरूलाई चाहिँ झिलिमिली हैन पेपरमा चाहिँ ऱ्यापिङ पेपरमा चाहिँ ऱ्याप गर्दैछु हैन साइनिङ पेपरमा भनेर भनौँ न आई एम गोइङ टु ऱ्याप देम इन अ साइनिङ पेपर भनेर भन्यो अब फेरि बीले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिँदैछौ त भनेर हु आर यु going to present them to भनेर भन्नु पर्यो 4 मा के छ I'm sure John's in love भनेर भन्नु पर्यो है ओके अब बीले भन्छ really who is John
इन लभ विथ हैन कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि एले भन्छ ही इज इन लभ विथ अब समवन हैन कोही नाम होला रिता सीता गीता ओके ही इज इन लभ विथ सेल्स ही इज इन लभ विथ सेल्स अब फेरि बीले सोध्छ विल ही म्यारी हर भनेर विल ही marry her भनेर फेरि एले भन्ला yes he will he is going to marry her in coming December भनेर है यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरु जाँदै गर्ला हामीले चाहिँ यहाँ तीनटा मात्र लेख्यौं ओके 5 मा के छ can I borrow your penknife for a moment भनेर भनेको छ है तिम्रो पेननाइफ म borrow गर्न सक्छु भनेर भनेको छ अब बीले भन्छ oh sure किन चाहिएको हो र why do you need it किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पटाटो तास्नु छ हैन आलु चाहिँ तास्नु छ आलु तास्नको लागि I want to peel potatoes अब त्यसपछि फेरि बीले सोध्ला can't you buy a new one नयाँ किन्न सक्दैनौ र भनेर हैन can't you buy a new one and the conversation goes on है त ओके मैले 5 वटा गरे यसको चाहिँ अनि I will leave यो बाकी अप टु यु है त 6 7 8 9 है त फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ हाम्रो अर्को पनि गर्न बाँकी छ है यस्तै गरी इन द सेम वे यु क्यान डु इट ओके अब यो गरौँ दिस वन 9.3 इन्डाइरेक्ट क्वेशन्स भनेर भनेको छ एक्जाम्पल्स व्हाट आर गल्फ बल्स मेड अफ भनेर भनेको छ अब यसलाई सोध्दाखेरि डु यु नो व्हाट गल्फ बल्स आर मेड अफ भनेर सोधिएको छ अर्को have the election results been announced yet भनेर भनेको छ do you know if or whether दुवै प्रयोग गर्न सक्नुहुन्छ do you know if the election result have been announced yet भनेर भनेको छ ठीक छ ओके सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनु हुन्छ ठीक छ र अब WH क्वेशन छ भने चाहिँ what which अथवा WH anything WH word लगाउनु हुन्छ ठीक छ ओके यति जानेपछि अब तलको कुरा गरौँ rewrite the following questions as indirect questions भनेर भनेको छ है अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ as an example begin with the word given below भनेर भनेको छ 1 what time did you wake up this morning भनेर भनेको छ अब भन्नु पर्यो can you remember बाट सुरु भएको छ can you remember what time you woke up this morning can you remember what time you woke up this morning भनेर भन्न सकियो 2 how much do color TV cost this day भनेर भनेको छ अब केबाट सुरु गर्नु पर्यो have you any idea बाट have you any idea how much color TVs cost these days indirect question 3 what time does the film start है कति बेला फिल्म सुरु हुन्छ अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो सुरु केबाट गर्ने I wonder what time the film starts 4 was he alone भनेर भनेको छ अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ
सो मैले के भन्छु त यहाँनिर डिड यु नोटिस if he had been alone भनेर भन्न सकियो then 5 when are you getting married भनेर भनेको छ अब सुरु गर्नु पर्यो I am longing to know देखि I am longing to know when they are getting married. 6. Did I lock the front door भनेर भनेको छ अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ yes or no मा आउँछ yes or no आउने बित्तिकै if or whether do you remember if I locked the front door यसरी गर्न सकियो र as usual I will leave 7 and 8 up to you तर म एकचोटि भन्छु है त has the train left out भनेर भनेको छ have you found out the train has left भनेर भन्न सकियो ठीक छ 8 what color curtains did you buy भनेर भनेको छ did you know what colors curtain they bought है यसरी गर्न सकियो I guess तपाईले यो मिलाउनुहुन्छ होला मिलाउनु भएन भने you can ask down in the comment below हामी रिप्लाई गर्छौं करेक्ट एन्सर लिएर है त ओके त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहे र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला वी विल डिस्कस तपाईको प्रब्लम देयर है त त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्रसूर्य पीस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इंग्लिश को युनिट 10 को इम्पोर्टेन्ट क्वेशन गर्दै छौं है 10.1 र 10.5 को ठीक छ हुन्छ ल सुरु गरौँ अब हामीले विश लाई एक्सप्रेस गर्दाखेरि हामीले तीन प्रकारमा चाहिँ हामीले विश लाई एक्सप्रेस गर्न सक्छौं है फर्स्टमा म रुलहरु केही लेख्छु है त यसलाई तल सार्दै माथि लेखौं अब फर्स्टमा I wish अथवा if only भनेर आयो भने तपाईले के बुझ्नु हुन्छ त भन्दाखेरि यो के गर्न युज हुन्छ त भन्दाखेरि I wish or if only is used to express our desire हाम्रो चाहनाहरु इच्छाहरुलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ युज हुन्छ our desire ठीक छ अब wish लाई चाहिँ तीन 3 ways मा चाहिँ एक्सप्रेस गर्न मिल्छ है wish can be expressed in 3 ways अब यो तीनटा वेहरु के हो त भनेर भन्दाखेरि फर्स्ट भनेको would अर्को छ could र हाम्रो लास्टमा छ past tense अब हामीले would कुन बेला प्रयोग गर्छौं त भन्ने कुरा गरौँ है would हामीले कस्तो बेला प्रयोग गर्छौं त भन्दाखेरि टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स भनौं न हैन टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स अरूले चाहिँ केही सहयोग गर्दिए हुन्थ्यो अरूले यसो चाहिँ गरिदिए हुन्थ्यो भनेर तपाईले विश गर्नुभयो भने कुड को प्रयोग गर्नुहुन्छ सरी वुड को प्रयोग गर्नुहुन्छ है जस्तै एक्जाम्पल एउटा I wish someone would help me अथवा someone would lend me something है यो चाहिँ के भयो त एउटा स्ट्रक्चर भयो अब यस्तै गरी कुड मा जाउँ कुड कुन बेला युज हुन्छ त भन्दाखेरि टु एक्सप्रेस द सेल्फ होप है सेल्फ होप टु डु समथिङ
है आफैले केही मैले यसो गरे हुन्थ्यो यो चाहिँ आफैले गर्नेमा कुड अरूले गरिदिए हुन्थ्यो भन्नेमा वुड अब यसको स्ट्रक्चर हेरौँ I wish I could read Japanese अथवा I wish I could eat the whole food हैन तपाईले चाहिँ विश गर्नुभयो यस्तै गरी पास्ट टेन्स है अब हामीले पास्ट टेन्स चाहिँ कसरी युज गर्छौं त भन्दाखेरि अगाडि I wish थपेर है टु एक्सप्रेस द होप अफ डिफिकल्ट सिचुएसन देन द प्रेजेन्ट भनेर भन्छौं टु एक्सप्रेस अझै तल सार्दिउँ न ओके टु एक्सप्रेस द होप फर द डिफरेन्ट सिचुएसन देन प्रेजेन्ट अहिलेको भन्दा हैन प्रेजेन्टमा भन्दा चाहिँ अर्कै सिचुएसनको लागि चाहिँ होप गर्नु पर्यो विश गर्नु पर्यो भनेदेखि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं जस्तै यसको स्ट्रक्चर I wish प्लस ठ्याक्कै अर्को अहिले प्रेजेन्ट भन्दा चाहिँ अर्को अपोजिट पास्ट जस्तै तपाईसँग अहिले पैसा छैन भनेदेखि I wish I had a lot of money भनेर तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ पास्टमा भयो अब यस्तै गरेर चाहिँ हामीले तलको यो बनाउनु पर्यो सेन्टेन्स हुन्छ ल यहाँनेरि के भनेको छ त फर इच अफ द फलोइङ सिचुएसन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली युजिङ वुड कुड र पास्ट टेन्स बुझ्नुभयो वुड कुड र पास्ट टेन्स कुन बेला युज हुन्छ त वुड टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर पिपल अरूले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो सहयोग गरिदिए हुन्थ्यो अरूले क्या थर्ड पर्सनले भनेदेखि वुड मैले आफैले गरेको भए हुन्थ्यो मैले आफैले गर्न चाहे आफ्नो कुरा गर्नु पर्यो भने कुड र पास्ट टेन्स कहिले युज गर्छौं त भन्दाखेरि अहिले प्रेजेन्ट भन्दा चाहिँ केही डिफरेन्ट सिचुएसन होस् न त भन्नको लागि चाहिँ पास्ट टेन्सको प्रयोग गर्छौं अब कसरी गर्छौं त हेरौँ है त फर्स्टमा इट्स रेनिङ देखि गरौँ इट्स रेनिङ भनेर छ है त अब फर्स्टमा वुड अब मैले चाहिँ छाता ल्याउन बिर्से कसैले मलाई छाता दिए हुन्थ्यो भनेर मैले भन्नु पर्यो अब कसैले थर्ड पर्सन भनेपछि वुड आई विश समवन वुड गिभ मी एन अम्ब्रेला अब आफ्नो कुरा गरौँ न मैले चाहिँ रेनकोट किनेको भए हुन्थ्यो हैन रेनकोट चाहिँ मैले किनौँ जस्तो लाग्यो तपाईलाई विश लाग्यो भनेदेखि अब कुडको प्रयोग गर्नु पर्यो आई विश आई कुड बाय अ रेनकोट र हाम्रो पास्ट टेन्स युज गर्दाखेरि प्रेजेन्टको भन्दा ठ्याक्कै डिफरेन्ट सिचुएसन लिनु पर्यो अपोजिट सिचुएसन लिनु पर्यो आई विश इट वाज सनी हैन अहिले पानी परिरहेको छ मलाई चाहिँ सनी भएको चाहिँ विश छ हैन होप छ डिजायर छ सो आई विश इट वाज सनी यसरी हामीले गर्न सक्छौं ल सेकेन्डमा चाहिँ यु आर लोनली भनेर छ ठीक छ अब मैले विश गर्नु पर्यो फर्स्टमा वुड लगाएर वुड लगाउने बित्तिकै समवन हैन कसैले आई विश समवन वुड कम एन्ड टक टु मी हैन म एकदमै लोनली छु एक्लै भएर बसिरहेको छु कम एन्ड टक टु मी अब अर्को एउटा हेरौँ आई विश आई कुड कन्ट्याक्ट माई फ्रेन्ड अथवा टक टु माई फ्रेन्ड अब लास्टमा पास्ट टेन्स युज गर्नु पर्यो ठ्याक्कै अहिले म लोनली छु मेरो वरिपरि साथीहरू भएको भए हुन्थ्यो भनेर चाहिँ मैले विश गर्छु आई विश आई वेयर विथ सम फ्रेन्ड्स ठिक छ एकदमै सजिलो छ यसमा केही गाह्रो छैन सिमिलरली यु आर इल इन बेड अहिले तपाईँ चाहिँ ओछ्यानमा चाहिँ एकदमै बिरामी भएर सुतिरहनु भएको छ भनेदेखि अब तपाईँले विश गर्नु पर्यो कसैले तपाईँलाई चाहिँ हेल्प गरिदियोस् भन्नको लागि आई विश समवन वुड
Bring me some medicine. Bring me some medicine. यस्तै गरी I wish I could go to the hospital. अब आफैले गर्नेको कामको लागि could लगाउनु पर्यो. I wish I could go to the hospital. Similarly, I wish अब मैले सिक्छु भनेदेखि पास्टले त ठ्याक्कै अपोजिट कुनै डिफरेन्ट कुराको लागि विश गर्ने हो नि त. I wish I was healthy. सिम्पल छ. I wish I was healthy. Okay. Similarly, अगाडि बढौँ. Your car has broken down. तपाईँको कार चाहिँ बिग्रियो. अब तपाईँले विश गर्नुभयो कोही आएर मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर. I wish someone would come to help me. Help me. अर्को I wish मैले आफैले बनाउन चाहिँ जानेको भए हुन्थ्यो भनेर चाहिँ तपाईँले विश गर्नुभयो. I wish I could repair it myself. Repair it myself. त्यस्तै गरी I wish I had a new car. I had a new car. ठिक छ. ओके. लास्ट वान यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ. तर एउटा स्याम्पल एन्सर चाहिँ म भन्छु तपाईँहरूको लागि है त. यु आर सर्ट अफ मनी. होइन, तपाईँसँग चाहिँ पैसाको अलिक खाँचो छ भनेदेखि कसैले चाहिँ मलाई सापटी दिए हुन्थ्यो भनेर चाहिँ फर्स्टमा भन्नु पर्यो. त्यसको लागि के भन्न सक्नुहुन्छ? I wish someone could lend me some money. अब अर्को एउटा विश गरौँ. मैले चाहिँ टन्न पैसा कमाएको भए हुन्थ्यो भनेर विश गर्नुभयो. I wish I could earn enough money. अब अहिले पैसा छैन, म चाहिँ धनी भएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो. त्यसको लागि पास्ट टेन्स लगाउँ. I wish I was wealthy. I wish I had lot of money भनेर भन्न सक्नुहुन्छ. ठिक छ. ओके. यस्तै गरी अगाडि बढौँ. यहाँ छ. यसलाई तल सार्दिम. ओके. फिलिङ सरी फर योरसेल्फ भनेर भनेको छ है. आफ्नो लागि चाहिँ यु फिल सरी. अब किन रहेछ त हेरौँ न त है त. वाट माइट यु रिग्रेट इन दिस सिचुएसन युजिङ आई विश इफ ओन्ली अर आई सुडन्ट भनेर भनेको छ. अब एउटा म तपाईँलाई स्ट्रक्चर दिन्छु. त्यो स्ट्रक्चर हेर्नु होला है त. फर्स्टमा आई विश अथवा इफ ओन्ली सँग आई ह्याड प्लस वर्ब3 प्लस अब्जेक्ट आउँछ. यस्तै गरी आई स्टुडेन्टसँग have plus verb3 plus object आउँछ. ठिक छ. ओके. अब यो रिग्रेटको कुरा गरौँ. 1 नम्बर हेर्नुहोस्. यु आर सफरिङ फ्रम सनस्ट्रोक भनेर भनेको छ. सनस्ट्रोक भनेको चाहिँ एकदमै घाम लागेर चाहिँ के भन्छ नेपालीमा टन्टलापुर घाम भन्छ नि होइन. हो, त्यो घाम लागेर चाहिँ टाउको दुख्ने है त. भनेपछि तपाईँले चाहिँ एकदमै घाम लागेर चाहिँ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भनेदेखि तपाईँले चाहिँ अम्ब्रेला लिएर आएको भयो हुन्थ्यो, छाता लिएर आएको भए हुन्थ्यो भनेर चाहिँ कुरा गर्नु पर्यो. भनेपछि आई विश आई ह्याड टेकन, माथिको स्ट्रक्चर हेर्नुहोस्. आई ह्याड टेकन एन अम्ब्रेला विथ मी. ह्याड प्लस वर्ब3. टेक एन अम्ब्रेला विथ मी. यस्तै गरी अब आई स्टुडेन्ट, मैले यो काम नगरेको भए हुन्थ्यो भनेर भन्नु पर्यो. आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन. आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन. यस्तै गरी 2. वार ह्याज सडनली ब्रोकन आउट एन्ड यु आर स्टक इन यर होटेल भनेर चाहिँ होइन. वार चाहिँ सडनली सुरु भयो, तपाईँ चाहिँ अब आफ्नो होटेलमै थुनिनु भयो, कहीँ जानै मिलेन भनेदेखि अब तपाईँले विश गर्नु पर्यो.
आई विस म घरै बसेको भए हुन्थ्यो, म यहाँ किन आएँ भनेर तपाईँ चाहिँ पछुताउँदै हुनुहुन्छ, रिग्रेट गर्दै हुनुहुन्छ। आई विस आई ह्याड स्टेड एट होम। त्यस्तै गरी म यहाँ नआएको भए हुन्थ्यो भनेर आई स्टुडेन्टको प्रयोग गरौँ। आई स्टुडेन्टसँग के आउने भयो? have come here. I shouldn't have come here. 3 मा के छ? Your house has burned down भनेर भनेको छ है। तपाईँको घरमा चाहिँ आगो लागि भयो। अब तपाईँ चाहिँ रिग्रेट गर्दै हुनुहुन्छ। आई विस मैले चाहिँ फायर ब्रिगेड बोलाएको भए हुन्थ्यो, मसँग फायर ब्रिगेडको पहिलेदेखि नम्बर भएको भए हुन्थ्यो भनेर तपाईँले एकदमै पछुताउँदै हुनुहुन्छ। आई विस आई ह्याड I wish I had called the fire brigade. The fire brigade. यस्तै गरी मैले चाहिँ अब फायर के को कारणले लाग्यो भन्दाखेरि मैले मोमबत्ती चाहिँ बालेर चाहिँ म बाहिर चाहिँ गएको थिएँ, त्यही भएर चाहिँ त्यहीँबाट सल्केछ। अब मैले रिग्रेट गर्दैछु, मैले बालेर नगएको भए हुन्थ्यो, मैले निभाएर गएको भए हुन्थ्यो भनेर यु आर इन रिग्रेट होइन, पछुताउँदै हुनुहुन्छ। म के भन्छु त? आई सुडन्ट ह्याभ लेफ्ट, मैले माथिकै स्ट्रक्चर फलो गरेको छु, सुडन्ट ह्याभ लेफ्ट द बर्निङ क्यान्डल। burning candle. So 4. You feel seasick. है त तपाईँ चाहिँ seasick हुनुभएको छ। अब seasick भनेको चाहिँ as you are traveling in a ship or a boat, तपाईँलाई चाहिँ बोट अथवा सिपको कारणले चाहिँ भमिट आउने, टाउको दुख्ने, नोजिया हुनेलाई चाहिँ seasick भनेर भन्छ है त। तपाईँ चाहिँ अब एकदमै seasick हुनुभयो भनेदेखि चाहिँ म चाहिँ एज सीबाट नभइकन चाहिँ प्लेनबाट ट्राभल गरेको भए हुन्थ्यो, म किन सीमा आएँ भनेर चाहिँ तपाईँले चाहिँ यु आर फिलिङ रिग्रेट है त। आई विस आई ह्याड ट्राभल्ड बाई प्लेन। त्यस्तै गरी म सिपबाट ट्राभल नगरेको भए हुन्थ्यो भनेर चाहिँ यु आर इन अ रिग्रेट। आई सुडन्ट ह्याभ traveled by the ship. By the ship. And 5. 5 मा के छ? You are short of sleep. है तपाईलाई चाहिँ निन्द्रा अलिक कम भएको छ अनि तपाईलाई चाहिँ अब निन्द्रा कम हुने बित्तिकै अल्छी लाग्ने, फेरि निन्द्रा लाग्ने, त्यस्तो भइरहेको छ। हिजो बेलुका चाहिँ तपाईँ चाहिँ 2 बजेसम्म फिल्म हेरेर बस्नुभयो, बिहान 6 बजे कलेज जानुपर्ने, यु स्लेप्ट ओन्ली अबाउट 4 आवर्स, तपाईँलाई चाहिँ निन्द्रा पुगेको छैन भनेपछि अब तपाईँले विस गर्नुभयो, म त चाँडै सुत्न गएको भए हुनी होइन, 10 बजे सुत्न गएको भए हुनी भनेर चाहिँ यु आर फिलिङ रिग्रेट। आई विस आई ह्याड गन टु बेड अर्लियर। यस्तै गरी म चाहिँ रातभरि फिल्म हेरेर नबसेको भए हुन्थ्यो होइन, किन हेरिछु मैले भनेर रिग्रेट गर्दै हुनुहुन्छ। आई सुडन्ट ह्याभ watched the film all night. Okay, similarly 6 हेरौँ। Okay, 6 मा के छ त? Someone has just refused to marry you. Oh my god, this is so sad होइन। अब कसैले चाहिँ तपाईँले चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो अनि उसले चाहिँ होइन आई डोन्ट लाइक यु, म चाहिँ अरू कसैलाई मन पराउँछु भनेर भनिन् होइन। द्याट्स सो स्याड नि त। ओके, अब तपाईँले विस गर्नुहुन्छ, मैले त उनलाई प्रपोजै नगरेको भए हुन्थ्यो ला भनेर चाहिँ यु आर इन रिग्रेट। आई विस I had not proposed her. र अर्को भनेको चाहिँ मैले सुरुमै उनलाई मन नपराएको भएको हुन्थ्यो भनेर पनि यु आर इन अ रिग्रेट होइन। आई सुडन्ट ह्याभ लाइक्ड हर। आई सुडन्ट ह्याभ लाइक्ड हर। ओके, 7-1 आई विल लिभ अप टु यु है त। यु आर स्टक हाफ वे अप अ माउन्टेन इन अ फल होइन, एकदमै
फग लागिरहेको छ, कुहिरो, अगाडि केही पनि नदेखिने, आधा चाहिँ माउन्टेनमा चढ्नु भयो एन्ड यु आर स्टक देयर। अब तपाईँले चाहिँ विस गर्दै हुनुहुन्छ, आई विस आई ह्याड लिसन्ड टु द वेदर फोरकास्ट र आई स्टुडन्ट ह्याभ क्लाइम्ड इन दिस सिजन भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो युनिट 10 को इम्पोर्टेन्ट ग्रामरको पोर्सन है। अब यसमा नबुझ्नु भएको केही छ, केही गाह्रो अप्ठ्यारो छ भने यु क्यान कमेन्ट डाउन बिलो, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ, अर यु क्यान कल अस एट इन द गिभन नम्बर इन द डिस्क्रिप्सन बिलो। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को इङ्ग्लिस मिनिङ इन्टु वर्ड्सको युनिट 11 को इम्पोर्टेन्ट एक्सर्साइज गर्दैछौँ है। र तपाईँहरूसँग बुक छ भने बुक निकाल्नु होला, युनिट 11 11.1 मा है। यहाँनिर के भनेको छ त, फर्स्टमा हेरौँ है त। चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ वेन इन्स्टेड अफ एन्ड अर बट भनेर भनेको छ। अब यो तलको गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही सानो स्ट्रक्चर, केही ग्रामेटिकल रुल लेख्न जाँदैछु, हेर्नु होला है त। फर्स्ट रुल इज तपाईँले वेन प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट युज गर्नुहुन्छ। कुन बेला भन्दाखेरि चाहिँ जब दुईटा इभेन्ट हुन्छ र त्यो दुईटा इभेन्टमा चाहिँ कुनै पनि ग्याप हुँदैन र सेकेन्ड इभेन्ट चाहिँ फर्स्ट इभेन्टको कारणले भएको हुन्छ भनेदेखि चाहिँ यु युज वेन प्लस सिम्पल पास्ट। अब सिम्पल पास्ट भनेको सब्जेक्ट प्लस वर्ब टु प्लस सब्जेक्ट। यो स्ट्रक्चर कहिले युज गर्नुहुन्छ त भनेर भन्दाखेरि आई विल राइट इट डाउन। इफ यो कलरले अलि देखिएन है, आई विल चेन्ज इट राइट अवे। कहिले गर्नुहुन्छ त भन्दाखेरि इफ देयर इज नो ग्याप बिट्विन टु इभेन्ट्स अथवा सेकेन्ड एक्सन चाहिँ इज ह्यापेन्ड ड्यू टु द फर्स्ट वान, ड्यू टु द फर्स्ट इभेन्ट है। फर्स्ट इभेन्टको रियाक्सनले गर्दाखेरि सेकेन्ड इभेन्ट भएको हो भनेदेखि चाहिँ यु युज दिस स्ट्रक्चर। कुन चाहिँ भन्दाखेरि वेन प्लस सिम्पल पास्ट। अर्को एउटा छ स्ट्रक्चर वेन प्लस सिम्पल पास्ट प्लस पास्ट पर्फेक्ट। अब पास्ट पर्फेक्टको स्ट्रक्चर के हो, सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट। के हो त, सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट। मैले यहाँ ठ्याक्कै यताको उता उताको यता लेखेँ है, माई ब्याड। यसलाई चाहिँ यहाँनिर यो चाहिँ पास्ट पर्फेक्ट, त्यसपछि चाहिँ सिम्पल पास्ट। ओके, अब हामीले यो स्ट्रक्चर कुन बेला युज गर्छौँ त भन्दाखेरि चाहिँ वेन देयर इज अ ग्याप बिट्विन टु इभेन्ट्स, वेन देयर इज अ ग्याप बिट्विन टु इभेन्ट्स र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको हो भनेदेखि चाहिँ वी युज दिस स्ट्रक्चर। or second event is happened when the first action is finished. When the first action is finished. है, यति कुरा बुझ्यो भने we can do this whole chapter है। सबैको स्ट्रक्चर उस्तै छ। ल अब ढिला नगरी एक्सरसाइज तर्फ जाउँ। 1. She peeled the banana and gave it to the baby भनेर भनेको छ। अब यो भनेको के हो त भन्दाखेरि आई थिंक देयर इज नो ग्याप है। फर्स्ट इभेन्ट भएपछि चाहिँ सेकेन्ड इभेन्ट भएको हो र also we can say that first इभेन्ट को कारणले चाहिँ सेकेन्ड इभेन्ट भएको हो नि त। सो वी यूज when plus simple past when she had peeled
the banana she gave it to the baby. ओके हामीले यहाँनेरि कुन स्ट्रक्चर लगायौं त 2 को लगायौं हैन अब किन भन्दाखेरि चाहिँ माइ ब्याड मैले थोरै अगाडि चाहिँ आई गट कन्फ्युज्ड है त किन भन्दाखेरि चाहिँ देयर इज अ ग्याप अनि किन त भन्दाखेरि जब फर्स्ट एक्सन चाहिँ सकियो व्हेन सी कम्प्लिटेड पिलिङ द बनाना अनि चाहिँ उसले दिएको हो नि त पिल नगरिकन ठ्याक्कै के त एउटै टाइममा दिएको अथवा देयर इज नथिङ लाइक दैट हैन हो त्यही भएर मैले पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट युज गरेँ ओके अब 2 देखि चाहिँ वी विल concentrate more है त I looked in the fridge and found some sausages भनेर भनेको छ अब म के भन्छु त भन्दाखेरि when I looked in the fridge मैले हेरेपछि I found some sausages मैले खोले र I found some sausages it is simple as that 3 the security men searched our hand baggage and we boarded the plane भनेर भनेको छ फर्स्टमा सर्च गर्यो त्यसपछि मात्रै हामी प्लेनमा चढ्यौं नि त फर्स्ट इभेन्ट सकिसकेपछि सेकेन्ड इभेन्ट भएको हो सो हामीले सेकेन्ड वाला स्ट्रक्चर प्रयोग गर्छौं when plus past perfect plus simple past when the security men had searched our hand baggage we boarded the plane then fourth one 4 मा के छ he kicked the dog and it barked भनेर छ हेर्नुस् त उसको फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भएको and there is no gap है so we use the first structure है फर्स्ट एक्सनको रिएक्सनले चाहिँ सेकेन्ड एक्सन भएको हो है सो जब उसले कुकुरलाई किक गर्यो कुकुर भुक्यो when he kicked the dog it barked 5 मा के छ I went to the duty free shop and bought a carton of 𝘀𝗶𝗹𝗹 भनेर भनेको छ म के त ड्युटी फ्री शपमा गएँ र मैले चाहिँ 𝘀𝗶𝗹𝗃 को चाहिँ I bought a carton of it म त्यहाँ गएँ र किने सो फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भयो when I went to the duty free shop I bought a carton of 𝘀𝗶𝗹𝗃 when I went to the duty free shop भनेको चाहिँ लाइक ट्याक्स नलाग्ने र अरु भन्दा चाहिँ लाइक थोरै चिप पाउनेलाई चाहिँ ड्युटी फ्री भनेर भन्छ है त shop I bought a carton of 𝘀𝗶𝗹𝗃 6 The plane took off and the steward came around with orange juice भनेर भनेको छ जब उड्यो त्यसपछि मात्रै आए है so there is a gap when the plane had taken off फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन भएको हो सो पास्ट पर्फेक्ट र सिम्पल पास्ट the stewardess came around with oranges 7 मा के छ त he drank the coffee and asked for another cup भनेपछि फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको नि त फर्स्टमा त उसले फर्स्ट कफी खानु पर्यो फर्स्ट कप अफ कफी खाएर त अर्को माग्छ नि हो त्यही भएर पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट when he had
drunk the coffee, he asked for another cup. For another cup. र 8 मा के छ? I paid my bill and left the restaurant भनेर भनेको छ। जब मैले पे गरेँ तब मात्रै मैले रेस्टुरेन्ट लिभ गरेँ। मैले पे गर्ने एक्सन कम्प्लिट गरिसकेपछि मैले लिभ गरेको हो नि त। सो 2, स्ट्रक्चर नम्बर 2। When I had paid my bill, I left the restaurant. 8. अब 9, 10, 11 I will leave it up to you है त। म डिस्कस गर्छु र यसको चाहिँ तपाईहरु गर्नु होला, or you can write down in the comment below है त। 9 He put his foot on the brake and nothing happened. उसले अब ब्रेक भनेको त तुरुन्तै लाग्नु पर्ने हो नि त, तर लागेन है। सो हामीले फर्स्ट स्ट्रक्चर युज गर्छौं, सिम्पल पास्ट प्लस सिम्पल पास्ट। When he put his foot on the brake, nothing happened. 10 I read the letter and threw it into the waste paper basket. हेर्नुस् त, यहाँनेरि पहिला मैले पढिसकेपछि फाल्ने हो। पहिला पढ्ने काम कम्प्लिट गर्ने अनि फाल्ने। सो स्ट्रक्चर नम्बर 2, when plus past perfect plus simple past. When I had read the letter, I threw it into the waste paper basket. 11 I read his autobiography and discovered what a strange person he had been भनेर भनेको छ। मैले उसको अटोबायोग्राफी पढिसकेपछि मात्रै मैले के थाहा पाएँ भनेको त उ त एकदमै अचम्मको मान्छे रहेछ पहिला भनेर थाहा पाएँ। फर्स्टमा त मैले उसको अटोबायोग्राफी पढेर कम्प्लिट गर्नु पर्यो नि त, एउटा एक्सन कम्प्लिट गर्नु पर्यो। सो फेरि हाम्रो स्ट्रक्चर नम्बर 2, when plus past perfect plus simple past. When I had read his autobiography, I discovered what a strange person he had been भनेर भन्नु पर्यो। ठीक छ, ओके। अब कुरा गरौँ as soon as को। अब as soon as मा पनि माथिको जस्तै के हो त भन्दाखेरि स्ट्रक्चर हो है। as soon as प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट, किन भन्दाखेरि त्यहाँनेरि ग्याप भएन भने, र as soon as प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट त्यहाँनेरि ग्याप भयो भने, र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भयो भनेदेखि माथिको जस्तै स्ट्रक्चर, मात्रै यहाँनेरि as soon as को फरक हो है। सेम स्ट्रक्चर as soon as। ठीक छ, ओके। ल यो गरौँ अब। फर्स्टमा एक्जाम्पल एकचोटि स्टडी गरौँ। I recognized you as soon as I heard your voice भनेर भनेको छ। As soon as they had moved in the as soon as they had moved in, they gave a housewarming party भनेर भनेको छ। Similarly, in the way, change the sentences below using as soon as plus past or as soon as plus past perfect भनेर भनेको छ। ओके, 1 फेरि तल सार्दिम 1 है त। They saw the house and immediately fell in love with it भनेर भनेको छ हैन। उनीहरूले घर देख्ने बित्तिकै चाहिँ उनीहरूलाई मन पर्यो हैन। लभ एट फर्स्ट साइट भनेर भन्छ नि, एउटा गीतै छ नि, एकै नजरमा माया बसी है भन्ने, लाइक वाइज है। अब एज सुन एज चाहिँ हामीले लगाउनु पर्यो। एज सुन एज they saw the house, they fell in love with it. They fell in love with it है। उनीहरूले हेर्ने बित्तिकै भनेपछि देयर इज नो ग्याप है, माथिको स्ट्रक्चर जस्तै, वेनको स्ट्रक्चर जस्तै। 2 I wrote the letter and posted it straight away. फर्स्टमा उसले लेटर लेख्यो, लेटर लेखेर कम्प्लिट गरिसकेपछि उसले चाहिँ पोस्ट गर्यो भनेपछि देयर इज अ ग्याप इन बिट्विन, अर यु क्यान से फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि उसले सेकेन्ड एक्सन गर्यो। सो एज सुन एज प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट। एज सुन एज I had written the letter, I posted it straight away. I
posted it straight away. Straight away. 3. He got his exam results and immediately rang up his parents भनेर भनेको छ. अब फर्स्टमा उसले चाहिँ एक्जाम रिजल्ट पायो, त्यसपछि मात्रै उसले फोन गर्यो. देयर इज अ ग्याप इन बिट्विन, अर यु क्यान से फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन प्लेस भयो. फर्स्टमा उसले पायो र मात्रै फोन गर्यो नि त. ओ सो वी क्यान से एज सुन एज सी, यहाँ माथि हि छ, माई ब्याड, he had got his exam results, he rang up his parents. 4. The train passed and immediately the crossing barrier went up भनेर भनेको छ. ट्रेन पास भएपछि the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. Similarly, 5. He got married again immediately after his wife's first date. फर्स्टमा उसको फर्स्ट वाइफको डेथ भयो, त्यसपछि मात्रै उसले आफ्नो सेकेन्ड म्यारिज गर्यो भनेपछि पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट. As soon as his wife had died, he got married again. 6. He left the house straight after breakfast. फर्स्टमा उसले ब्रेकफास्ट खायो, त्यसपछि मात्रै उसले लिभ गर्यो. हो, दुईटा एक्सन है, फर्स्ट एक्सन भएर मात्रै सेकेन्ड एक्सन. सो वी क्यान से एज सुन एज he had taken his breakfast, he left the house. Okay. अब 7, 8 and 9 I will leave it up to you. है त, यो चाहिँ कम्प्लिट गरेर यु क्यान कमेन्ट डाउन बिलो अनि आई विल चेक तपाईँले मिलाउनु भयो कि भएन. एकचोटि हेरौँ न त त्यही पनि है त. I looked into her eyes and knew immediately she was the right girl for me. फेरि माथिको जस्तै होइन, मैले अघि भनेको जस्तै एकै नजरमा भनेको जस्तै है. मैले यसको आँखामा हेरेर आई फेल इन लभ विथ हर इमिडिएटली है भनेपछि म के भन्छु त, एज सुन एज आई लुक्ड इन्टु हर आइज आई न्यू द्याट सी वाज द राइट गर्ल फर मी है. हाम्रो फर्स्ट स्ट्रक्चर एज सुन एज प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट. लाइकवाइज कम्प्लिट दिस टु. अनि इफ यु गट इन एनी प्रब्लम यु क्यान आस्क अस इन द कमेन्ट डाउन, हामी तपाईँलाई रिप्लाई गरिहाल्छौँ. त्यति भन्दै म अगाडि बढेँ. गेटिङ द राइट अर्डर भनेर छ है त. 11.4 यहाँनेरि फर्स्टमा स्ट्रक्चर हेरौँ एकचोटि. टर्न्ड अफ द मेन्स टच द वायर. यो चाहिँ भनेको चाहिँ के त, एउटा राइट अर्डरमा छ. फर्स्टमा चाहिँ उसले मेन स्विच होइन, मेन स्विच चाहिँ अफ गर्यो, त्यसपछि मात्रै छोयो भनेपछि ही टर्न्ड अफ द मेन्स बिफोर ही टच द वायर. त्यसपछि he didn't touch the wire until he had turned off the mains. त्यसपछि he got the job done. तर तल हेर्नुहोस् त, touch the wire, turned off the mains. फर्स्टमा चाहिँ वायर टच गरेर चाहिँ मेन स्विच अफ गर्यो त, त्यो चाहिँ राइट अर्डर हो त होइन है. he didn't turn off the mains before he touched the wire. He touched the wire before he had turned off the mains. त्यसपछि he was electrocuted. अब यसलाई मैले थोरै यसलाई स्ट्रक्चरको रूपमा गर्दाखेरि है, ए को स्ट्रक्चर हेर्नुहोस् त कस्तो छ.
subject plus verb2 plus object plus before plus subject plus verb2 plus object हो simple past त्यसपछि आयो before अनि simple past यस्तै गरी सेकेन्ड बी को हेरौं subject plus didn't plus verb1 plus object plus until plus past perfect र हाम्रो लास्टको स्ट्रक्चर छ के को भन्दाखेरि सब्जेक्ट प्लस verb टु प्लस सब्जेक्ट यो चाहिँ एज अ रिजल्ट पास्ट सिम्पल है यो चाहिँ मैले यताको चाहिँ अलिकति सिम्प्लिफाइड फर्म भनौं कि स्ट्रक्चरको रूपमा लेखेको नथिङ त्यसमा केही पनि स्पेशल छैन है त यस्तै गरी तपाईले यसको पनि बनाउन सक्नुहुन्छ स्ट्रक्चर अब गरौँ यसको एक्सरसाइज वर्क इन द थ्रीज Look at the pairs of action below. For each pair, decide whether the person did the person did the things in right order. Say what happened as a result भनेर भनेको छ फर्स्टमा resigned अनि found another job यो चाहिँ करेक्ट एक्सन हो त राइट अर्डर हो त होइन नि फर्स्टमा चाहिँ अर्को जब फाइन्ड गरेर रिजाइन गरेको भएदेखि चाहिँ उ चाहिँ लाइक जबलेस बस्नु पर्दैन थियो नि त हो अब माथिको स्ट्रक्चरलाई फलो गरौँ यो चाहिँ हाम्रो रङ अर्डर भयो डब्लुओ लेखेँ मैले यो चाहिँ भयो राइट अर्डर है अब रङ अर्डरको स्ट्रक्चर फलो गर्नु पर्यो 1 कोमा ठीक छ ओके ए he didn't find another job before he resigned he didn't find another job before he resigned B. He resigned before he had found another job. माथिको स्ट्रक्चर मैले B को फलो गर्दैछु. He resigned before he had found another job. अब अहिले as a result he became jobless. He became jobless. ठीक छ okay अब 2 checked his change left the shop right order हो कि wrong order हो it's right order है 2 को के हो त right order हो मैले आर ओ लेखेँ है त ओके एले भन्छ फर्स्टमा उसले आफ्नो चेन्जलाई चेक गर्यो बिफोर ही लेफ्ट द शप he checked his चेन्ज भनेको चाहिँ पैसा दिएर फिर्ता आको है बिफोर ही लेफ्ट द शप त्यसपछि he didn't leave the shop until he had checked his change and the last one he was not deceived भनौं न he was not deceived by the shopkeeper he was not deceived okay 3 को started driving the car अनि चाहिँ insured it this is right order अथवा wrong order त this is wrong order so फर्स्टमा यो स्ट्रक्चर जस्तै he didn't देखि सुरु गर्नु पर्यो he didn't insure the car before this is wrong order before he started driving it त्यसपछि B he started driving before he had insured it
त्यसपछि सीमा he had an accident, obviously. He had an accident. Similarly, fourth one. 4 को गरौँ. Sign the contract अनि read it. हेर्नुहोस् त फर्स्टमा चाहिँ साइन गर्यो अनि मात्रै उसले चाहिँ कन्ट्र्याक्ट पढ्यो भनेपछि रङ अर्डर. सो यसले भन्छ he didn't, माथिको जस्तै स्ट्रक्चर है, यही स्ट्रक्चर. अर्को कलरले लेखौँ. He didn't read the contract before he signed it. Before he signed it. Well, Billy भन्छ he signed the contract before he had read it. है उसले पढ्नु भन्दा अगाडि नै साइन गर्यो. He had read it. अब के भयो त उसले धोका पायो हैन. कन्ट्र्याक्टमा त अर्कै कुरा लेखिएको रहेछ. He was cheated. He got cheated. ठीक छ. ओके. अब 5 को पनि गरिहालौं. 5 had a good breakfast अनि set out. This is a right order है. उसले ब्रेकफास्ट खायो र he went to do his job है. भनेपछि this is a right order. 5 को चाहिँ right order हो. फर्स्टमा उसले ब्रेकफास्ट खायो. ए. He had a good breakfast. Good breakfast before he set out. Before he set out. अब B. He didn't set out until. He didn't set out until he had a good breakfast. He had a good breakfast. अब ऊ चाहिँ भोकै छैन. He was no longer hungry. He was no longer hungry. ठीक छ. ओके. Similarly, 6, 7, 8, 9. I will leave this up to you. है यो चाहिँ तपाईको लागि एज अ होमवर्क अर यर जब है. यो चाहिँ गर्नु होला र केही समस्या आयो भने we will help you. ओके. त्यति भन्दै म अगाडि बढे. हाम्रो लास्ट प्र्याक्टिस छ. He reached his house. He had only just reached his house when there was a loud clap of thunder. No sooner had he reached his house than and it started pouring with rain भनेर भनेको छ. Develop the sentences below in the same way. Each one should describe a narrow escape. अब narrow escape भनेको छ. narrow escape भनेको चाहिँ जस्तै के भन्छ बाल बाल बच्यो भनेर भन्छ नि. एकदमै सानो escape क्या है. त्यस्तो कुरा चाहिँ हामीले गर्नु पर्यो. अब 1 हेरौँ त. The audience came out of the cinema. है. बिल्डिङ कोल्याप्स हुनुभन्दा बिल्डिङ भत्किनु भन्दा अगाडि मात्रै उनीहरू आए. थोरै अगाडि मात्रै अडियन्सहरू बाहिर निक्ले. द अडियन्स न्यारो एस्केपको कुरा गरौँ. माथिको स्ट्रक्चर हेरौँ है. एक्जाम्पलको had only just come out of the cinema when the building collapsed. When the building collapsed. Then अर्को no sooner बाट बनाउनु पर्यो. No sooner had the audience come out of the cinema than the building collapsed. Then the building collapsed. Okay. 2. I reached the shore. है. I reached the shore. कहिले भन्दाखेरि स्ट्रम आउने बेला. स्ट्रम ठ्याक्कै आउने बेला एकदमै न्यारो स्केपको कुरा गरौँ. I had only
wished I had only wished the sword when the storm broke out. म चाहिँ लाइक स्विमिङ खेल्न गएको थिएँ अनि त्यसपछि चाहिँ म ठ्याक्कै स्वर आइपुग्दाखेरि चाहिँ एकदम ठुलो स्ट्रम आयो क्या, नत्र त मलाई चाहिँ त्यही डुबाउने रहेछ। एकदमै न्यारो स्केप क्या, सेकेन्डको चाहिँ क्यालकुलेसन हुनेवाला स्केप भनौँ न। नो सुनर had I left no sooner had I reached the shore than the storm broke out. Okay, 3 को पनि गरौँ। 3 I left the island है त। अब ठ्याक्कै आइल्यान्ड के लेफ्ट गरेको थिएँ, भोल्क्यानो त इरप्ट भयो है। भोल्क्यानो इरप्ट गर्नुभन्दा थोरै अगाडि मात्रै मैले त्यो आइल्यान्ड छोडेको थिएँ। I had only मैले एक्जाम्पलकै स्ट्रक्चर युज गरिरहेको छु। I had only just left the island when the volcano erupted. त्यसपछि नो सुनर लगाउनु पर्यो। नो सुनर had I left the island than the volcano erupted. सजिलो छ, सिम्पल, माथिको स्ट्रक्चर मात्रै फलो गर्नु पर्यो। Okay, 4 I changed all my dollars into sterling है त। मैले मेरो सबै डलरलाई चाहिँ स्टर्लिङमा चेन्ज गरेँ। कुन बेला त भन्दाखेरि डलरको भ्यालु कम हुने चाहिँ 1-2 घण्टा अगाडि चाहिँ मैले ठ्याक्कै गरेँ, एकदमै न्यारो स्केप है त। I had only just changed my dollars into sterling when the value of dollars went down. No sooner had I changed all my dollars into sterling than the value of dollars went down है। यसरी चाहिँ हामीले गर्न सकियो, एकदमै न्यारो स्केपको कुरा गर्न सकियो। ओके, 5, 6 and 7 as usual I will leave it up to you। तर एक्चुअली म भन्छु है त। We got the harvesting भनेर भनेको छ। ठ्याक्कै धान काटेर चाहिँ घरमा ल्याएको थियौँ, ठ्याक्कै पानी पर्यो। We had only just got the harvesting when it started raining. No sooner had we got the harvesting than it started raining. 6 She ensured the painting भनेर भनेको छ है। त्यो पेन्टिङ चाहिँ के त चोरी भयो। त्यो चोरी हुनुभन्दा 1 दिन अगाडि मात्रै उसले चाहिँ त्यो पेन्टिङको चाहिँ इन्सुरेन्स गराएकी थिइन्। She had only just insured the painting when it was stolen. No sooner had she insured the painting than it was stolen. अब 7 है त। I sold my house. I had only just sold my house when it collapsed. Collapse हुनुभन्दा ठ्याक्कै अगाडि मैले बेचिदिहालेँ मेरो घर। No sooner had I sold my house than it collapsed. है, यसरी हामीले गर्न सकिन्छ। यो भयो when, as soon as र यो न्यारो स्केपको कुरा है। ल, यो चाहिँ तपाईहरुले चाहिँ
गर्न सक्नुहुन्छ र यसमा केही नबुझ्नु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन अर हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ, तपाईँले त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो क्लास 12 को युनिट 11 को ग्रामर इम्पोर्टेन्ट क्वेसन कम्प्लिट भएको छ र यसै गरी हामीले सबै युनिटको गरेका छौँ, तपाईँले सबै हेर्न सक्नुहुन्छ है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्रसूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सर्साइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो, ठिक छ। ओके, फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ, 25 पी आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको 10 पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो, ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन, ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त, माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज टिन्ड पिस। यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as, माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा, twice as much as टिन्ड पिस, ठिक छ। टुमा के छ, कटन सिड्स भनेर छ। के छ त, कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त, 14 into 10 भनेको 140 हुन्छ, नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज एक्सपेन्सिभ एज सिल्क सिड्स, ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट, अब चाहिँ 11th टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स are about an 11th the price है, माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk sids, ठिक छ। ओके, यस्तै गरी अरू गरौँ। 3 मा के छ त हेर्नुहोस् त, ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ
99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके ओलिभ oil is about twice as expensive as corn oil. यसै गरी olive oil costs about twice as much as corn oil. यसै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ corn oil is about half of the price of olive oil है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ उलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त सरी नियरली 3 टाइम्स को कुरा गरौँ लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त leather gloves are 3 times as expensive as woolen gloves. यसै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त woolen gloves are about a third the price of leather gloves भनेर छ ठीक छ ओके अब यो 5th वान छ यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु ठीक छ ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Write the other nouns in the table भनेर भनेको छ अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट वाइड विड्थ थिकनेस कतिको बाक्लो छ त थिकनेस लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट फास्ट केसँग रिलेट हुन्छ स्पिड ओके ठीक छ ल अब हामी अगाडि बढौँ यो है 12.6 मा छ
Now change these sentences below into comparative sentences using than अथवा र as है त यो दुवै गरौँ 1 The exam is not usually very difficult but this year it was quite tough है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेशन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौं न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौं न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेल ल्यान्डलेडी मेल ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा His parents would like him to work hard, but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work. His parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine
isn't as quite as it used to be. It used to be. Okay. And 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ। अब यसलाई देन र एजको कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ देन लगाएर। आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न। आई इन्जोय the film less than you said I would do. Okay. अब मैले इन्जोय गरिनँ। I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा देन लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है। उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा देन लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेर छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि she was much more furious than I had expected her to be। अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न। She was not as calm as I had expected her to be। 9. 50 people had been invited but 80 came। हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरै जना आए। far more people आए हामीले इन्भाइट गरेको भन्दा। far more people came than we had invited। अर्को people didn't come as few as we had invited। ठीक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है। यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है। यो भयो हाम्रो युनिट 2 को है कम्पेरिजन गर्ने
र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ। तपाईँले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी क्लास 12 को युनिट 12 गर्दैछौँ, कम्पेरिजन है। अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ठ्याक्कै त्यहाँको एक्सर्साइजको स्क्यान गरेर लिएको छु। कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो। ठिक छ, ओके। फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ। 25 पी, आई थिङ्क इट्स पाउन्ड्स। अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ। भनेको टेन्ड पिस चाहिँ सस्तो रहेछ, फ्रोजन पिस चाहिँ महँगो रहेछ। अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ। ठ्याक्कै हेर्नुहोस् त 25 टू जा कति हो त 50 हो। ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन। ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो। अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त। माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु। फ्रोजन पिस आर नियरली ट्वाइस एज एक्सपेन्सिभ एज टिन्ड पिस। यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि फ्रोजन पिस कस्ट about twice as much as। माथि तपाईँले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा। twice as much as टिन्ड पिस। ठिक छ। टुमा के छ, कटन सिड्स भनेर छ। के छ त कटन सिड्सको चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सिड्सको चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ। अब हेर्नुहोस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ। नियरली कति त 10th अथवा 11th होइन, 11th नै भनौँ न, हुन्छ। ओके, 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सिड्सहरू भनेपछि कटन सिड्स आर एबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ, तर मैले कटन सिड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एजको कुरा गर्नु पर्यो। कटन सिड्स आर एबाउट एन 11th एज expensive as silk seeds। ठिक छ। र अब अर्को अगाडि सिल्क सिड्स भनेर हेरौँ। सिल्क सिड्स कस्ट एबाउट, अब चाहिँ 11 टाइम, एबाउट 11 टाइम्स एज मच एज कटन सिड्स है। सिल्क सिड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ। र अर्को भनेको चाहिँ कटन सिड्स आर एबाउट एन 11th द प्राइस है। माथिको जस्तै यो फर्स्टको जस्तै एन 11th द प्राइस अफ सिल्क सिड्स। ठिक छ, ओके। यस्तै गरी अरू गरौँ। 3 मा के छ त हेर्नुहोस् त ओलिभ ओइलको लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइलको चाहिँ 99
लाइक दिस इज लाइक सेन्स है, लाइक पी भनेको चाहिँ सेन्स. ओके ओके यो पी भनेको चाहिँ पेन्स हो है. सिङ्गल युनिटलाई चाहिँ पेनी भन्छ. अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त. भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त होइन. भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो. हुन्छ. ओके olive oil is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about twice as much as corn oil. यस्तै गरी कर्न ओइल चाहिँ आधा पर्छ ओलिभ ओइल भन्दा भन्ने कुरा गरौँ. कर्न ओइल इज अबाउट half of the price of olive oil. है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु. ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ. अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त. सरी नियरली 3 टाइम्स. नियरली 3 टाइम्सको कुरा गरौँ. लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त. Leather gloves are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त. woolen gloves are about a third the price of leather gloves. भनेर छ. ठिक छ. ओके अब यो 5th वान छ. यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त. कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स. भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी. भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी. Color TV costs about 3 times as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु. ठिक छ. ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Write the other nouns in the table भनेर भनेको छ. अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड. ओके ठीक छ. ल अब हामी अगाडि बढौँ. यो है 12.6 मा छ. Now change these sentences below into comparative sentences using
than अथवा र as है त यो दुवै गरौँ 1 The exam is not usually very difficult but this year it was quite tough है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेशन आयो ठीक छ भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो The exam was tougher this year पहिलाको भन्दा than it usually is यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु this year the exam wasn't as easy as it usually is okay second one too हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा his parents would like him to work hard but he doesn't उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work his parents would like him to work harder than he does यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाउँ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine isn't as quiet as
isn't as quite as it used to be. It used to be. Okay. And 5. 5 number. You said I would enjoy the film, but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ। अब यसलाई देन र एजको कुरा गरौँ है त। मैले तिमीले भनेको भन्दा कम इन्जोय गरेँ भन्ने कुरा गरौँ देन लगाएर। आई इन्जोय द फिल्म लेस देन यु सेड आई वुड डु भनौँ न। आई इन्जोय द फिल्म less than you said I would do. I would do. Okay. अब मैले इन्जोय गरिनँ। I didn't enjoy. I didn't enjoy the film as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा देन लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है, उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा देन लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेको छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है, यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिएन, तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि she was much more furious than I had expected her to be। अब अर्को एङ्ग्री को क्वाइट अथवा काम गरौँ न। She was not as calm as I had expected her to be। 9. 50 people had been invited, but 80 came। हेर्नुहोस् त, 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरैजना आए। फार मोर पिपुल आए हामीले इन्भाइट गरेको भन्दा। फार मोर पिपुल केम देन वी ह्याड इन्भाइटेड। अर्को people didn't come as few as we had invited। ठीक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है। यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है। यो भयो हाम्रो युनिट 2 को है कम्पेरिजन गर्ने। र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन
सबै च्याप्टरको गरेका छौँ तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ हेर्न सक्नुहुन्छ है त त्यति भन्दै नबुझेको केही क्वेशन छ केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को युनिट 13 गर्दैछौँ मिनिङ इन्टु वर्ड्सको है ल सुरु गरौँ फर्स्टमा छ 13.1 मा है लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ व्हेन अनि बीमा एड अनदर सेन्टेन्स बिगिनिङ विथ व्हेन सेइङ व्हाट यु डु नेक्स्ट भनेर भनेको छ है फर्स्टमा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त when plus you plus verb1 plus object when you do something यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है you have to plus verb1 plus object र अर्को एउटा रुल छ यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb3 plus subject यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन हामी गर्छौं ओके अब माथि 1 मा हेरौँ त एराइभ बोर्डर सो पासपोर्ट तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनुहुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त हो अब हामीले व्हेन लगाउनु पर्यो जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ व्हेन यु एराइभ एट द बोर्डर तपाईले पासपोर्ट देखाउनै पर्छ है यु ह्याभ टु यो चाहिँ गर्नै पर्छ यु ह्याभ टु सो your passport र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead when you have यो रमाइलो छ है when you have shown your passport you can go ahead to वाटर बोil पर टीपट भनेर भनेको छ है जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु एड सम सुगर्स अर टी लिव्स भन्ने कुरा गरौँ है त ओके when you boil the water you have to pour it into the teapot अब टीपटमा हालिसकेपछिको कुरा गरौँ है त when you have poured it into the teapot you put some sugars in it अथवा you put tea leaves in it you put some sugar in it भन्ने कुरा गरौँ ठीक छ अलिकति तल राखौँ यहाँ लेख्ने ठाउँ भएन ल 3 को हेरौँ त 3 turn off light त्यसपछि मात्रै change bulb है त फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ ठीक छ when you turn off the light you have to change the bulb र चेन्ज गरिसकेपछि you can turn the light on है त त्यो कुरा गरौँ ल when you change गरिसक्नु भएपछि when you have changed the bulb
You turn on the light. You turn on the light. Okay. 4. Turn on gas. त्यसपछि light the gas. त्यसपछि अब खाना पकाउने हो भने खाना, पानी तताउने हो भने पानी, हैन? तपाईले के को लागि बाल्नु भएको? फर्स्टमा, when you turn on the gas, when you turn on the gas, gas turn गरेपछि के गर्नै पर्छ त? त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ. You have to light the gas. You have to light the gas. र once you have light the gas, अब तपाईले खाना पकाउन सक्नुहुन्छ. When you have lit the gas, you can cook your food. You can cook your food. Okay. यस्तै गरी 5. Meet stranger, shake hands. है, अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ. ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त. यो दुईटा चाहिँ I will leave up to you. म मुखले मात्रै भन्छु है त. When you meet the stranger, you have to shake hands. र when you have shook hands, you introduce yourself. फर्स्टमा खानुहुन्छ, त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ, त्यसपछि लाइक you walk out of the hotel अथवा restaurant. Okay, when you eat meal, you have to pay the bill. When you eat meal, you have to pay the bill. अब when you have paid the bill, you come out from the hotel. You come out from the hotel. Okay. अब यसपछि जाउँ. यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर. एकचोटि एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त. Cross the road, look both ways भनेर छ. A. You should look both ways before you cross the road. You shouldn't cross the road before अथवा until you have looked both ways. अर्को मा चाहिँ के त consequence के छ त? Otherwise you might get run over भनेर भनेको छ. अब यसलाई थोरै स्टडी गरौँ न है त. फर्स्टमा हेर्नुहोस् त A मा you should सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईले चाहिँ काट्नु भन्दा अगाडि भनेको. यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरे भनेदेखि you should plus first work plus before plus second work. ठीक छ. यसलाई स्ट्रक्चरमा लेख्दाखेरि र हाम्रो बीमा के छ त भन्दाखेरि you shouldn't cross the road before or until you have looked both ways. तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है. ठीक छ. you shouldn't do second work until तिमीले पहिलो काम गरेको छैनौ. until you have done अथवा you have plus verb 3 first work. है. ओके. थर्ड को के छ त भन्दाखेरि लास्ट को अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन. सब्जेक्ट प्लस माइट प्लस verb 1 प्लस अब्जेक्ट. ठीक छ. ओके. वर्क इन थ्रीज भनेर भनेको छ. अब थ्रीज भनेको छ यहाँ त म एक्लै छु, त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ. अब हामी तीनैजनाको काम एक्लैले गरौँ है त. से वाट अर्डर यु सुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द इक्जाम्पल. माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ. सिम्पली 1. वाइन्ड द फिल्म अन. त्यसपछि क्लोज द क्यामेरा. फर्स्टमा त के गर्नु पर्यो? वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा. ओके. यसलाई गरौँ यो कलरमा. अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो. You should, my bad, फर्स्टमा close the camera before you wind the film on. You should close, first word, close the camera
before you wind the flame on. ठिक छ यसमा हेर्नुस् त यो क्लोज द क्यामेरा भनेको के छ त फर्स्ट वर्क छ यो विन द फ्लेम अन भनेको सेकेन्ड वर्क छ है अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला ओके बी यु स्टुडेन्ट पछि सेकेन्ड वर्क यु स्टुडेन्ट wind the flame on until you have above verb 3 plus हाम्रो first work you have closed the camera नत्र के त सीमा तपाईले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त otherwise the film might get damaged otherwise the film might be damaged ठीक छ सजिलो छ इजी छ ओके 2 हेरौँ न त wind the film on before take the picture मैले आन्सर नै भनिदिइहालेँ हैन फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ हुन्छ ओके अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो हुन्छ ल गरौँ न त you should wind the film on before you take a picture ठीक छ यो wind the film भनेको फर्स्ट टास्क भयो त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो अब तपाईले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि ए भयो अब यु स्टुडेन्ट प्लस सेकेन्ड टास्क यु स्टुडेन्ट टेक अ पिक्चर बिफोर अथवा अन्टिल you have warned wind को verb 3 warned the flame on र यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको otherwise you might ruin the picture you might plus verb 1 you might ruin the picture you might ruin the picture भनेको छ ओके अब 3 को हेरौँ 3 मा के छ read the label was a blouse भनेको छ ठीक छ फर्स्टमा लेबल पढ्नु पर्यो कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या सो यु शुड रिड द लेबल फर्स्टमा लेबल रिड गर्नु पर्यो त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है ओके यु शुड रिड द लेबल before you wash a blouse त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन you shouldn't wash a blouse until you have read the label you shouldn't plus second task wash a blouse त्यसपछि until plus you have read the label okay otherwise you might damage it okay fourth one change the fuse turn off the mains first mark के गर्नु पर्यो त फर्स्टमा चाहिँ टर्न अफ द मेन्स त्यसपछि मात्रै चेन्ज अ फ्युज यो चाहिँ फर्स्ट टास्क भयो
यो सेकेन्ड टास्क भयो ओके यो पनि गरिहालौं you should फर्स्टमा के गर्नु पर्यो त मेन्स टर्न अफ गर्नु पर्यो हामीले मेन स्विच भनेर भन्छौं नि टर्न अफ द मेन्स before you change the fuse त्यसपछि बी मा हामीले फ्यूज चेन्ज गर्नु हुँदैन कहिलेसम्म जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म you shouldn't change the fuse until you have turned off the mains त्यसपछि अर्को लास्ट यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौं फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्यूज चेन्ज गर्न खोज्यौं भने हामी के हुन्छ त भन्दाखेरि we might get electrocuted अथवा we might get an electric shock otherwise you might get an electric shock ठीक छ देन अब गरौं 5 नम्बरमा पे द बिल चेक इट ठीक छ फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो फर्स्टमा हामीले चेक गर्नु पर्यो ठीक छ कि छैन त्यसपछि मात्रै पे गर्ने हो सो चेक गर्ने फर्स्ट टास्क पे गर्ने सेकेन्ड टास्क गरौं 5 फर्स्टमा चेक गर्नु पर्यो you should check the bill before you pay it त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन you shouldn't pay the bill until and unless you have checked it अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौं भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि we might pay more हैन we might get cheated ठीक छ ओके अब 6 7 8 एज युजुअल तपाईको टास्क भयो 6 7 and 8 थोरै डिस्कस गरौँ न त है त ब्यान्डेज अ वुन्ड क्लीन इट भनेर भनेको छ फर्स्टमा क्लीन गर्ने कि ब्यान्डेज लगाउने फर्स्टमा क्लीन गर्ने त्यसपछि मात्रै ब्यान्डेज लगाउने you should clean a wound before you bandage it you shouldn't bandage a wound until you have cleaned it अब हामीले यो काम राइट अर्डरमा गरेनौं भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है otherwise you might get an infection 7 listen to the weather forecast त्यसपछि go sell फर्स्टमा के गर्नु पर्यो त अब वेदर फोरकास्ट सुन्नु पर्यो त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो फर्स्टमा वेदर फोरकास्टले के भन्छ त आज हावाहुरी आउँछ कि आउँदैन हैन पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो त्यसपछि मात्रै we have to go to selling है त अब हेरौं you should listen to weather forecast before you go selling you shouldn't go selling until you have listened to weather forecast otherwise you might get into an accident okay अब लास्ट one एकदमै रमाइलो छ buy your girlfriend a ring ask her to marry you भनेर भनेको छ अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भल्भ किनकि तपाईले चाहिँ हैन एज आई हैव सीन इन मुभिज हैन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ हैन ओके त्यसको लागि चाहिँ यो फर्स्ट भयो यो सेकेन्ड भयो ठीक छ नत्र के त भन्दाखेरि अब तपाईले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो
रिङ किन्नु भएको छैन भनेदेखि अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईँले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त होइन हो त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज होइन म चाहिँ एउटा एन्सर दिन्छु यु सुड आस्क यर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ You should not buy your girlfriend a ring until you have asked her to marry you. Otherwise, it might get useless. है त फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन त्यही पनि मैले कुरै कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ ओके यस्तै गरी अगाडि बढ्दाखेरि 13.4 मा नेचुरल प्रोसेस भनेर छ अल द वर्ड्स बिलो describe change of state which of them are used for talking about भनेर भनेको छ है त यसको बारेमा कुरा गरौँ चेन्ज इन साइज अब साइजको चेन्जलाई चाहिँ के वर्बले हामी कुरा गर्छौँ त भन्दाखेरि जस्तै एक्सपान्ड कन्ट्र्याक्ट त्यस्तै गरी स्ट्रेङ्क त्यस्तै गरी स्ट्रेच अनि स्वेल है स्ट्रेच स्वेल त्यहाँ स्वेल ठ्याक्कै पुगेन मैले लेखिनँ पनि त्यसपछि सोलिड बिकमिङ लिक्विड लाइक के भनिन्छ त मेल्ट हुनु आइसक्रिम मेल्ट हुन्छ आइस मेल्ट हुन्छ अथवा यु क्यान से डिजल्भ हुनु लिक्विड्स बिकमिङ सोलिड यसलाई सेट हुनु अथवा फ्रिज हुनु भनेर भनिन्छ लिक्विड्स बिकमिङ ग्यास भनेको हामीले साइन्समा पढेका छौँ इभ्यापोरेट हुनु इभ्यापोरेट त्यसपछि ग्यासेस बिकमिङ लिक्विड भनेको कन्डेन्स हुनु कन्डेन्सेसन भनेर पढेका छौँ कन्डेन्स हुनु ठिक छ ओके अब हाम्रो लास्ट वान छ एकदमै रमाइलो छ है यो चाहिँ एकदमै सजिलो छ रमाइलो छ ओके माथिपट्टि सर्टेन वर्डहरू दिएको छ वर्बहरू दिएको छ अब यसलाई तल राख्नु पर्यो करेक्ट कुन हुन्छ त भनेर है त वाट ह्यापन्स वेन यु भनेर भनेको छ के हुन्छ त पुट अ लम्प अफ आइस इन अ ग्लास अफ लेमोनेड भनेर भनेको छ के हुन्छ त तब जब तपाईँले आइस हाल्नुहुन्छ लेमोनेडमा भनेपछि अभियसली के हुन्छ इट मेल्ट्स वाट ह्यापन्स वेन यु लिभ अ पुलोभर इन हट वाटर जब तपाईँले पुलोभरलाई छोड्नुहुन्छ हट वाटरमा त्यो खुम्चिन्छ इट श्रिङ्क्स है इट श्रिङ्क्स त्यसपछि लिभ लिक्विड सिमेन्ट अन ग्राउन्ड के तपाईँले चाहिँ लिक्विड सिमेन्टलाई चाहिँ ग्राउन्डमा छोड्नु भयो भने के हुन्छ त त्यो सेट हुन्छ है हाम्रो फर्स्टमा दिएको छ इट सेट्स है मैले लेखिनँ भने मात्र इट सेट्स What happens when you leave a ball of water outside in the sun? के हुन्छ त तपाईँले घाममा एउटा बलमा पानी राख्नुभयो भने इट इभ्यापोरेट्स है हामीले लाइक यो वाटर साइकलमा इभ्यापोरेट्स अनि के त इभ्यापोरेसन कन्डेन्सेसनको बारेमा पढेकै छौँ वाट ह्यापन्स वेन यु लिभ अ बल अफ वाटर आउटसाइड एट द साउथ पोल भनेको जाडो ठाउँ साउथ पोलमा चाहिँ पानी लगेर राख्नुभयो भने के हुन्छ त जम्छ अभियसली It freezes. What happens when you leave a bowl of hot water in front of a mirror? के हुन्छ त कहिले तपाईँले गरेर हेर्नु भएको छ भनेदेखि you will know. It condenses. है त्यो चाहिँ कन्डेन्सेसन हुन्छ लाइक वाटरको के त बाफ चाहिँ जान्छ र मिररमा चाहिँ कन्डेन्सेसन भएर फेरि झर्छ ओके पुट अ लम्प अफ सुगर इन ए कफी के हुन्छ डिजल्भ हुन्छ त्यही मिल्छ डिजल्भ इट डिजल्भ्स वाट ह्यापन्स वेन यु ब्लो इन्टु अ बलुन अभियसली इट एक्सपान्ड्स वाट ह्यापन्स वेन यु पोर कोल्ड वाटर अन टु हट मेटल भनेर भनेको छ के हुन्छ त वेन यु पुट कोल्ड वाटर अन टु हट मेटल इट कन्ट्र्याक्ट्स है त्यो चाहिँ कन्ट्र्याक्ट हुन्छ वाट ह्यापन्स वेन यु लिभ राइस इन अ बोल अफ वाटर भनेर भनेको छ के हुन्छ त फुल्छ है लाइक इफ यु लिभ
राइस इन अ बल विथ वाटर ओभरनाइट त्यो बिहान उठेर हेर्दाखेरि चाहिँ अलिकति फुलेको देखिन्छ इट स्वेल्स है इट स्वेल्स र लास्ट छ कन्जेल भनेर छ के त फिल अ बोल विथ ब्लड एन्ड लिभ इट के हुन्छ त भन्दाखेरि इट कन्जेल्स भनेर छ कन्जेल भनेको चाहिँ सेमी सोलिड हुनु हो है तपाईँले इफ यु हेभ सिन ब्लडलाई चाहिँ एकछिन केहीमा राखेर छोड्यो भनेदेखि चाहिँ सेमी सोलिड हुन्छ है भनेको इट कन्जेल्स भनेर भनेको ठिक छ ओके यो भयो हाम्रो के त भन्दाखेरि युनिट 13 को इम्पोर्टेन्ट मिनिङ इन्टु वर्ड्सको क्लास 12 को एक्सर्साइज है त अब यसमा केही नबुझ्नु भएको छ केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा भएको नम्बरमा फोन गरेर पनि मलाई यो समस्या भयो मलाई यो बुझाइदिनु भन्नुभयो भनेदेखि वी विल अभियसली हेल्प यु त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इङ्ग्लिसको युनिट 14 मा छौँ है अब युनिट 14 तपाईँले बुक पल्टाउनु भयो भने प्र्याक्टिस भनेर छ चेन्ज द सेन्टेन्सेस बिलो युज स्योर टु सर्टेन टु बाउन्ड टु लाइकली टु एन्ड अनलाइकली टु भनेर भनेको छ अब कस्तो ठाउँमा स्योर टु प्रयोग गर्ने कस्तो ठाउँमा सर्टेन टु बाउन्ड टु प्रयोग गर्ने भन्ने कुरा आउँछ अब कस्तो ठाउँमा गर्ने त भन्दाखेरि एउटा म सानो रुल जस्तो केही यहाँ लेख्छु है त यो चाहिँ हामीले याद गर्नु पर्यो फर्स्टमा कहिले आम स्योर भनेर आयो भनेदेखि तपाईँले के लगाउनुहुन्छ त स्योर टु है यसमा त कुनै दुई मत नै भएन टु मा जस्तै will certainly यस्तै गरी will definitely आयो भनेदेखि तपाईँले के लगाउनुहुन्छ त bound to अथवा certain to लगाउनुहुन्छ र थर्डमा जस्तै will probably यस्तै गरी I expect प्लस will आयो भने तपाईँले के लगाउनुहुन्छ त likely to र यसको ठ्याक्कै उल्टो है probably won't त्यस्तै गरी I doubt if है यस्तो आयो भनेदेखि तपाईँले अनलाइकली टु लगाउनुहुन्छ यति कुरा बुझ्नु पर्यो अनलाइकली टु र अर्को एउटा मुख्य कुरा स्ट्रक्चर के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस इज एम आर प्लस यो स्योर टु लाइकली टु अनलाइकली टु बाउन्ड टु प्लस वर्ब वान प्लस अब्जेक्ट हुन्छ ठिक छ यति कुरा दिमागमा राखेपछि हामीले यो एक्सर्साइज गर्न सक्छौँ अब सुरु गरौँ है त ओके here we go कुन कलरले गरौँ भन्दा पिङ्क 1 The price of bread will definitely go up within a few weeks भनेर भनेको छ अब will definitely आयो will definitely आउने बित्तिकै हाम्रो bound to युज गर्नु पर्यो अब यो माथिको स्ट्रक्चर हेरौँ The price of bread is bound to go up within a few weeks ठीक छ स्ट्रक्चर हेर्नुस् है ल टुको हेरौँ there will probably be more fighting in the capital भनेर भनेको छ will probably अब will probably कहाँ छ हाम्रो 3 मा अब 3 मा more probably सँग के आउने भयो likely to अब माथिको क्वेशन हेरौँ there will probably be more fighting in the capital भनेपछि subject there is likely to be more fighting in the capital 3 he probably won't arrive probably won't छ भनेपछि ठ्याक्कै likely को उल्टो हाम्रो फोन नम्बरमा unlikely भनेपछि he is unlikely to arrive
He is unlikely to arrive. 4 मा I expect there will be tons of people at the meeting. I expect मलाई लाग्छ कि धेरैजना मान्छे हुनेछन् मिटिङमा भनेपछि अब कतातिर जाने भयो त हाम्रो I expect रुल नम्बर 3. अब माथिको स्ट्रक्चर हेरौँ. There is likely to be lots of people at the meeting. Okay, 5 number. I doubt if the miners will go on strike. अब I doubt को कुरा आयो. I doubt if भनेपछि मलाई लाग्दैन कि माइनरहरू चाहिँ स्ट्राइकमा जान्छन्, उनीहरूले बन्द गर्छन्, हडताल गर्छन् जस्तो मलाई लाग्दैन. भनेपछि अनलाइकली को कुरा गर्नु पर्यो. The miners are unlikely to go on strike. 6 मा there probably won't be much snow this winter भनेर भनेको छ. हुँदैन होला भनेपछि unlikely फेरि माथिकै स्ट्रक्चर दोहोरियो, unlikely नै भयो. There is unlikely to be much snow this winter. Okay, 7 number. There will definitely be a few tickets left भनेर भनेको छ. Will definitely भनेपछि के आउने भयो? Will definitely हाम्रो रुल नम्बर 2 भनेपछि certain to अथवा bound to. हेरौँ त. There are certainly be few tickets left. There are certainly to be few tickets left. Okay. त्यसपछि आयो 8. 8 मा I doubt if they will move this summer. I doubt है, मलाई चाहिँ डाउट लाग्छ, म चाहिँ स्योर छैन भनेपछि हाम्रो 4th अनलाइकली को कुरा गरौँ. 8. They are unlikely to move this summer. ठीक छ. अब अरु 9 को हेरौँ. I'm sure a new chairman will be appointed soon. I'm sure हैन, I'm sure भनेको छ. I'm sure भनेपछि के आउने भयो? हाम्रो रुल नम्बर 1 sure to. A new chairman is sure to be appointed soon. A new chairman is sure to be appointed soon. 10 को एउटा हेरौँ. The government probably won't make the wearing of seat belts compulsory. Probably won't भनेपछि unlikely to. The government is unlikely to make the wearing of seat belts compulsory. ठीक छ, हामीले यसरी गर्न सक्यौं. अब बाँकी के छ त 11 and 12 है. I will leave this up to you. अब यसको थोरै डिस्कस गरौँ. 11. In 10 years time everyone will have a digital watch. Will have भनेपछि likely to. In 10 years everyone is likely to have a digital watch. 12. By the trend of the century car will probably be obsolete. By the end of the century cars are likely to be obsolete. ठीक छ, सजिलो छ. ओके, अब आयौं हामी
14.2 प्रिकर्सन्समा है प्र्याक्टिस भनेर छ एकचोटि एक्जाम्पल हो ए डु यु थिङ्क आई सुड टेक एन अम्ब्रेला अब बीले भनेको छ यस यु सुड इट्स अलमोस्ट बाउन्ड टु रेन हेर्नुहोस् है हुन्छ लग्न सक्छौँ इट्स अलमोस्ट बाउन्ड टु रेन हाम्रो माथिको यहाँनिर बाउन्ड टु सर्टेन टु स्योर प्रोबेबली होइन लाइकली टु अनलाइकली टु लगाउने हो यस्तै गरी फेरि अर्को प्याटर्नमा छ डु यु थिङ्क आई सुड टेक एन अम्ब्रेला भन्दाखेरि अब चाहिँ नोको कुरा गरौँ है देयर इज नो पोइन्ट यसको कामै छैन किन त भन्दाखेरि इट्स भेरी अनलाइकली टु रेन पानी पर्ला जस्तो छँदै छैन है पानी पर्दैन नै भनौँ न देयर इज नो पोइन्ट किन लग्नु र घाम चर्केको छैन पानी पर्दैन छाता लगेर मात्रै के गर्ने हो अब यस्तै गरी वर्क इन पेयर्स ह्याभ सिमिलर कन्भर्सेसन्स बिगिनिङ विथ दिस रिमार्क्स भनेर भनेको छ 1 डु यु थिङ्क आई सुड रिजर्भ अ टेबल भनेर भनेको छ एले अब बीले रिप्लाई दिन्छ फर्स्टमा चाहिँ यु सुड गरौँ त्यसपछि नो पोइन्ट इनको कुरा गरौँ यस यु सुड किन त तिमीले गर्नुपर्छ त प्रिकर्सनको कुरा है प्रिकर्सन सावधानीको कुरा यस यु सुड किन भन्दाखेरि रेस्टुरेन्ट चाहिँ प्रोबेबली फुल हुन्छ है भरिन्छ भनेपछि लाइकली टु द रेस्टुरेन्ट इज लाइकली टु बी फुल होइन फर्स्टमा बुक गर्यो भने हामीलाई पछि होइन सिट नपाइएला भन्ने चाहिँ चिन्ता हुँदैन त हो प्रिकर्सन सावधानी फर्स्टमै अप्नाएको अब देयर इज नो पोइन्ट इनको कुरा गरौँ होइन बुक गरेर कामै छैन देयर इज नो पोइन्ट इन किन भन्दाखेरि चाहिँ धेरै मान्छेहरू हुँदैनन् देयर आर अनलाइकली टु बी मेनी पिपुल देयर आर अनलाइकली टु बी मेनी पिपुल देयर okay 2 number I suppose I could try to get a bank loan first ma yes you should ko kura garum yes you should किन भन्दाखेरि चाहिँ you are likely to start a new business र तिमीलाई पैसा चाहिरहेको छ तिमीले चाहिँ नयाँ बिजनेस सुरु गर्न लागेका छौ सो यस यु सुड यु आर लाइकली टु स्टार्ट अ न्यू बिजनेस अब देयर इज नो पोइन्टको कुरा गरौँ लिएर काम नै छैन देयर इज नो पोइन्ट किन भन्दाखेरि चाहिँ you are very unlikely to get a bank loan simple you are very unlikely to get a bank loan similarly 3 I was thinking of inviting her out to dinner भनेर भनेको छ अब भनौँ यस यु सुड किन त भन्दाखेरि मलाई लाग्छ उसले चाहिँ तिम्रो इन्भिटेसन एक्सेप्ट गर्छन् आइ एम स्योर अबाउट इट भनौँ न सी इज स्योर टु एक्सेप्ट इट र होइन भन्नको लागि देयर इज नो पोइन्ट इन किन भन्दाखेरि चाहिँ उसले तिम्रो इन्भिटेसन एक्सेप्ट गर्लिन् जस्तो छैन सी इज अनलाइकली टु एक्सेप्ट योर इन्भिटेसन 4 number shall we take sandwiches भनेर भनेको छ फर्स्टमा यसको कुरा गरौँ yes you should
किन भन्दाखेरि चाहिँ तिमीले चाहिँ अरू केही कुरा खान पाउने चाहिँ लाइक इट इज भेरी अनलाइकली होइन आई डाउट यु आर अनलाइकली to get other things to eat. Other things to eat. र पर्दैन भन्नको लागि there is no point.